आवश्यकको कुराहरू चाहिँ त्यतिबाट बजारीकरणको कुरा आउटसोर्सिङ कुरा त्यतिबाट लिएर आएको हामीले त्यसरी भन्नुस् न ठीक छ सर सर डिस्टर्ब गर्नु उता टाइम भयो होला सर ठिकै छ पछि टाइम भयो भयो भने अब उसमै जाउँ ल सर सर हजुर अब हामी सुरु गर्छौं यहाँ हजुर यो शेयरिङ पनि हुन्छ सर अब बिस्तारै हजुर शेयरिङ पनि गर्दा हुन्छ म यो लाइभ पोस्ट मिलाउँदै थिएँ सरले दिएपछि म गर्छु हस् यो मेरो आफ्नो कमजोरी भयो त त्यहाँको कमजोरी होइन मेरो मोबाइलमा कमजोरी हो कि साथीहरु यहाँलाई म्युट रहन म अनुरोध गर्न चाहन्छु है यहाँहरुको अनम्युट हुनुहुन्छ र यहाँ ब्याकग्राउन्ड साउन्ड आइरहेको छ ऐसा नि हजुर यहाँ त बाहिर देख्न आकाश आदरणीय साथीहरु यहाँहरु अहिले पब्लिक फोरममा हुनुहुन्छ तपाईहरुको ब्याकग्राउन्ड साउन्ड कृपया स्टप गर्न चाहन्छु यहाँहरु सबैलाई आफ्नो ब्याकग्राउन्ड साउन्ड स्टप गरिदिनु हुन र म तपाईहरुलाई एकछिनको लागि अब तपाईहरुले बोल्न नमिल्ने सरले मात्रै यो कुरो बोल्ने गर्छु किनभने यो गर्न म बाध्य छु किनकि मलाई थाहा छ यहाँहरु सबैलाई त्यो अलाउ गर्यो भने डिस्टर्ब धेरै हुन्छ ओके अब हामी क्लास सुरु गर्छौं सर हजुरले अनम्युट गर्दा हुन्छ सर हजुरको पनि म्युट भएको छ हजुरलाई मैले अनम्युट गर्न हजुर अब भयो नि हैन हस् हस् भयो सर अब भयो हजुर हजुर एकदम ठीक छ सर अब झन्डै हामी 140-42 जना छौं र अब हामी सुरु गर्छौं हजुर साथीहरु म सुरु गरौँ भने सर एकछिन हजुर है म हजुर सरले शेयर गर्नुभयो हजुर ओके सम्पूर्ण उपस्थित महानुभावहरुमा हार्दिक नमस्कार स्वागतम आज हामी शनिबारको सन्ध्याकालीन सत्रमा आज चैतन्यको शनिबारी श्रृंखलाहरुमा आज पनि एउटा हामी शाखा अधिकृत चतुर्थ पत्रको तयारीको सन्दर्भमा विशेष गरी ओभरअल तयारी त्यसका पनि चतुर्थ पत्रसँग सम्बन्धित रहेर केही नमुना उत्तरहरू नमुना प्रश्नहरू र लेखन शीटमा केन्द्रित रहेर समग्र लोकसभा आयोगको तयारी कसरी गर्ने र कसरी सफलता हासिल गर्ने भन्ने विषयमा केन्द्रित रहेर अत्यन्त श्रद्धेय अत्यन्त आदरणीय हाम्रो प्रेरणाका स्रोत श्रद्धेय गोपीनाथ मैनाली सर एकदमै सुपरिचित व्यक्तित्व हुनुहुन्छ सार्वजनिक प्रशासनको क्षेत्रमा पहिलो कुरा त उहाँ नेतृत्वमा नै हुनुहुन्छ नेपाल सरकारको सचिव हुनुहुन्छ दोस्रो कुरा सरको लेखन अध्ययन प्रशिक्षणको क्षेत्रमा सरको छुट्टै एउटा विशिष्ट पहिचान छ विशिष्ट परिचय छ त्यति मात्र नभइकन सरले एउटा छुट्टै किसिमको आदर्श नैतिकता आचरण र एउटा कुशल प्रशासकको रूपमा एउटा नमुना उदाहरणीय प्रशासकको रूपमा अनुकरणीय प्रशासकको रूपमा आफ्नो विशिष्ट छवि पनि सरले स्थापित गर्नुभएको छ त्यसैले यो देशको नेपालको सार्वजनिक प्रशासनले अनुसरण गर्नुपर्ने एउटा अत्यन्त श्रद्धेय व्यक्तित्व गोपीनाथ मैनाली सरबाट आज हामी लोकसभा आयोगको समग्र तयारी र लेखन शीट विशेष केन्द्रित रहेर केही छलफल गर्नेछौँ र यो कार्यक्रम जुन उद्देश्यका लागि हामीले आयोजना गरेका थियौँ त्यो उद्देश्यसँग सम्बन्धित महानुभावहरू हाम्रो जुम मिटिङमा हुनुहुन्छ भन्ने मलाई विश्वास छ किनभने आज हामी यो कार्यक्रम निःशुल्क गरेका छौँ सबैलाई यसमा आउन छुट दिइएको छ जतिले यो सूचना पाए र जसले इच्छा जाहेर गरे जसलाई यो कार्यक्रममा सहभागी हुन मन लाग्यो उहाँहरू सबैलाई निःशुल्क रूपमा आउने व्यवस्था हामी मिलाइएको हुनाले हामी के विश्वास गर्छौँ भने यो कार्यक्रममा हाम्रो आह्वानसँग आफ्नो उद्देश्य मेल खानेहरूको उपस्थिति भएको छ भन्ने कुरा म विश्वस्त छु यस विषयमा र मलाई अर्को पनि विश्वास छ कि यो कार्यक्रममा सरिक भइसकेपछि यहाँहरूको लोकसभा आयोगको तयारीमा यसले पक्कै पनि धेरै महत्त्वपूर्ण र
एउटा सकारात्मक आयाम थप्नेछ। यहाँले धेरै कुराहरू सिक्नु सक्नुहुनेछ, सिक्ने अवसरको रूपमा यो समयको सदुपयोग हुनेछ। तसर्थ आजको यो समय शनिबारको बसाइ, शनिबारको सन्ध्याकालीन समय तपाईँको करियरका निमित्त एउटा कोर्से ढुङ्गा हुनसक्छ भन्ने कुरामा म विश्वस्त छु। एकजना मित्रले आवाज क्लियर छैन भन्नुभएको छ, त्यस्तो छ र सर? आवाज चाहिँ क्लियर होला नि? अलिअलि इको भएको छ, अलिअलि थर्किएको छ। यहाँ त कोही पनि बोलिरहेको छैन, म एक्लै छु। त्यस्तो प्रष्ट नभएको हो सर? राम्रो आयो, अहिले राम्रो आयो। ए, आवाज प्रष्ट हुनुपर्छ भन्ने मेरो विश्वास हो। मैले अलि बिस्तारै पनि बोलिरहेको थिएँ। त्यसैले साथीहरू, आजको यो कार्यक्रमको अब हामी सुरुवात गर्दैछौँ। धेरै पृष्ठभूमिमा म गइनँ। यहाँहरू सबैलाई चैतन्य इन्स्टिट्युट अफ म्यानेजमेन्टबाट हार्दिक स्वागत छ र यहाँहरूलाई हार्दिक शुभकामना पनि छ। र हामीले यदि यहाँहरूमध्ये कोही इच्छुक हुनुहुन्छ भने चौथो पेपरको तयारी नमुना प्रश्न उत्तरमा आधारित रहेर, नमुना उत्तर लेखनसिपमा आधारित भएर र तपाईँहरूले लेखन अभ्यासमा देखिएका कमी कमजोरी त्रुटिहरूलाई विज्ञहरूबाट तपाईँहरूलाई सुझाव सल्लाह हुने गरी न्यूनतम शुल्कमा हामीले कक्षाहरू सञ्चालन गर्ने योजना बनाएका छौँ। यहाँहरू इच्छुक हुनुहुन्छ र यहाँहरूलाई यो प्रभावकारी हुन्छ, यसबाट लाभ लिन सकिन्छ भन्ने लाग्दछ भने तपाईँहरू ती कक्षाहरूमा सरिक हुन सक्नुहुनेछ। त्यसको लागि हामीसँग जोडिन सक्नुहुनेछ नियमित कक्षाहरूमा भन्ने अनुरोध गर्दै, निवेदन गर्दै श्रद्धेय गोपीनाथ मैनाली सरलाई, अत्यन्त आदरणीय अनुकरणीय व्यक्तित्व, बहुआयामिक व्यक्तित्व गोपीनाथ मैनाली सरलाई आजको प्रस्तुतिमा अगाडि बढ्न हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सरलाई निमन्त्रणा गर्न चाहन्छु। थ्याङ्क यू सर। यहाँहरू सबैको समय शुभ रहोस्, शुभकामना। अब हामी अगाडि बढ्छौँ। हस् गणेश सर, धन्यवाद। साथीहरू, मैले यो ओरिएन्टेसनको जस्तो गरी म कक्षा सञ्चालन गर्छु र यसमा मैले आफूले जानेका व्यवहारिक कुराहरू, लोकसेवा तयारी कसरी गर्ने, लेख्ने कसरी, र त्यो लेखिएको केही उत्तरहरू मैले गणेश सरलाई सेयर पनि गरेको छु। साथीहरूलाई सम्भवतः उहाँ मार्फत उपलब्ध हुन्छ। हामी एकअर्कासँग सामाजिक सञ्जालबाट टाढा टाढाबाट चाहिँ आबद्ध भएका छौँ। जो अरू गणेश सरसँग आबद्ध नभइकन सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई चाहिँ म मेरो तर्फबाट चाहिँ यो आबद्धीकरणको लागि गणेश सरलाई मैले धेरै धेरै धन्यवाद भन्छु। र साथीहरूलाई मैले सुरुमा के भन्छु त भन्दा चाहिँ लोकसेवा आयोगको परीक्षा चाहिँ तयारी कसरी, चौथो पेपरमा मात्रै कन्सन्ट्रेट गर्दाखेरि हामीले 4-5वटा टपिक्सहरू हेर्छौँ। हामीले त्यसमा सार्वजनिक प्रशासनको विषयमा हामी कुरा गरौँला। साथीहरूले मलाई ओपनली सोद्धामा हुन्छ, अलिकति डिटेलमा हामी कक्षामा जाउँला। अहिले चाहिँ साथीहरूले मलाई प्रश्न राख्नुहुन्छ। अनि दोस्रो चाहिँ सार्वजनिक प्रशासन सञ्चालनको लागि चाहिँ राजस्व प्रशासन स्रोत परिचालन कसरी गर्ने, त्यसको अभिलेखाङ्कन कसरी गर्ने, तिनै तहको सरकारको, र त्यस पछाडि चाहिँ हाम्रो चाहिँ लेखा परीक्षण कसरी गर्ने, त्यसमाथि चाहिँ वित्तीय उत्तरदायित्व निर्वाह कसरी गर्ने, र चाहिँ अन्ततः निगरानी निकायहरूको भूमिका के हो। चौथो पेपरमा यी 4वटा सब टपिक्सहरू रहेका छन्। मैले चौथो टपिक्समा प्रवेश गर्नुभन्दा अगाडि मैले ओभरअल लोकसेवाको तयारी कसरी गर्ने भन्ने विषयमा म साथीहरूलाई थोरै प्रकाश पार्न चाहन्छु। र मैले यो प्रकाश पारेको कुराहरूमा केही कुराहरू साथीहरूसँग पहिल्यै प्रकाशनमा पनि आइसकेको कुराहरूलाई त्यसैलाई मैले भन्छु होइन। त्यसलाई भन्ने क्रममा साथीहरूलाई के भन्छु त भन्दाखेरि चाहिँ साथीहरूले सबैभन्दा बढी ध्यान दिनुपर्ने कुराहरू भनेको यसरी गणेश सर जस्तो अथवा म जस्तो हामीले एउटा फोरमहरू, प्लेटफर्महरू, जोइन्ट प्लेटफर्म, त्यसमाथि पनि अहिले डिजिटल प्लेटफर्मबाट हामी चाहिँ आबद्धित छौँ। यो प्लेटफर्मभन्दा पनि ठुलो कुरा भनेको साथीहरूले सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ पाठ्यक्रम हो। पाठ्यक्रम अगाडि राख्नु होला जहिले पनि। र यो पाठ्यक्रमले के गर्छ त भन्दाखेरि हामीलाई राइट ट्र्याकिङ गर्छ, के कुरा पढ्नुपर्छ, पाठ्यक्रमले के मागेको थियो, अथवा भोलि हामी गएर के काम गर्नुपर्छ त नि। पास भइसकेपछि शाखाधिकको परीक्षा अथवा चाहिँ हामीले उपसचिवको परीक्षा, अहिले मैले शाखाधिकको कुराहरू गर्छु, शाखाधिकको परीक्षा पास गरिसकेपछि त्यो शाखाधिकको पदले के कुराहरू माग गर्छ, त्यो माग गर्ने कुराहरू नै अहिले हामीले तयारी गर्ने हो। अलिकति हामी ज्ञानको लेभलमा केही हामीले चाहिँ आफूलाई अपडेट गरिसकेका छौँ, अनुभव हामीसँग छैन, हामीले केही स्किल, क्षमता र चाहिँ सिपहरू कसरी लिने भन्ने विषयवस्तुलाई हामीले ध्यान दिनुपर्छ। त्यस कारणले चाहिँ पहिलो विषयवस्तु भनेको पाठ्यक्रम, सिलेबसले साथीहरूलाई डोर्याउँछ। त्यो सिलेबस अनुसार चाहिँ साथीहरूले चाहिँ राइट शिक्षकको कुराहरू गर्नु सक्नुहुन्छ, राइट रेफरेन्स बुकहरू खोज्ने कुराहरू, अथवा राइट प्लेटफर्म खोज्ने कुराहरू, अथवा अभ्यास गर्ने आफूलाई नआएको कुराहरू चाहिँ अभ्यास गर्ने कुराहरू पनि गर्न सक्नुहुन्छ। त्यस कारणले चाहिँ पहिलो विषयवस्तु भनेको चाहिँ पाठ्यक्रम सबै साथीहरूको हातमा होस् भन्छु मैले। अनि हामी के भन्छौँ त भन्दा लोकसेवाको परीक्षामा अलिकति हामी डराउँछौँ। यो चाहिँ कम्पिटेटिभ इक्जाम हो, यो इम्पार्सियल हुन्छ, यसमा कुनै वंशनहरू हुँदैन,
विशुद्ध रूपमा हामीले आफ्नो क्षमता प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यो क्षमता पनि हामीले चाहिँ मौलिक रूपमा प्रस्तुति गर्नुपर्ने हुन्छ। यस अवस्थामा हामी अलिकति डराउँछौँ, हामी अलिकति आत्तिन्छौँ। यसरी नातिने कुराहरू गर्नको लागि चाहिँ पहिलेदेखि हामीले पृष्ठभूमि तयार गर्नुपर्छ, हामीलाई तयारीमा लानुपर्छ। एउटा रणनीतिक दृष्टिकोणबाट, एउटा रणनीतिको आधारबाट हामीले चाहिँ आफूलाई तयारीमा पुर्याउनु पर्छ। त्यसरी पुर्याइयो भनेदेखि लोकसेवा आयोगको परीक्षा अथवा यस्तो रिक्रुटमेन्ट एजेन्सीले लिने परीक्षा अथवा कम्पिटेटिभ इक्जाममा हामी सजिलै पास गर्न सक्छौँ। अब उसो भएदेखि हामीले चाहिँ यो पास गर्नको लागि चाहिँ के कुराहरू पढ्नुपर्छ त भन्दाखेरि चाहिँ पहिला कसरी पढ्ने भनेर मैले भन्छु। साथीहरूले पढ्दाखेरि पहिला के गरौँ त भन्दाखेरि चाहिँ हरेक विषयवस्तु पढ्दाखेरि पहिला कन्सेप्टको कुराहरू बुझिदिउँ। सबैभन्दा पहिला साथीहरूले कन्सेप्ट के हो, जस्तो मानिलिउँ सार्वजनिक प्रशासन व्यवस्थापनको परिचय अथवा सार्वजनिक व्यवस्थापन भनेको के हो त्यो कुराहरू पढौँ। हामीले मैले व्यवस्थापनको मात्रै कुराहरू गरेँ, यहाँ सार्वजनिक व्यवस्थापनको कुराहरू, त्यसको जानकारी अथवा त्यसको परिभाषा अथवा त्यसको चाहिँ विकासक्रम अथवा त्यसका विषयमा केही कुरा हामीले बोध गरिसकेपछि चाहिँ अब ती कुराहरूलाई चाहिँ हाम्रो कानुन, हाम्रो नीति, हाम्रो व्यवस्थापनमा कसरी लिएर आएको छ अथवा सार्वजनिक व्यवस्थापनलाई सम्बोधन गर्ने चाहिँ नेपालका ल एन्ड पोलिसीहरू, कानुन र नीतिहरू हेरौँ। दोस्रो पक्ष जस्तो सार्वजनिक व्यवस्थापनलाई व्यवस्थित गर्ने हाम्रो सुशासन ऐन रहेछ, निजामती सेवा ऐन रहेछ, नेपाल सरकारको कार्यविभाजन नियमावली रहेछ, अथवा अरू कुराहरू क्षेत्रगत कानुनहरू छ। मेजर कानुन भनेको चाहिँ निजामती सेवा सम्बन्धी ऐन, वित्तीय उत्तरदायित्व ऐन, सुशासन ऐन, यी चाहिँ हाम्रा मेजर कानुनहरू भए। यसले चाहिँ सार्वजनिक व्यवस्थापनलाई हामीले गर्ने कामहरू, हाम्रो चाहिँ कार्यक्षेत्रहरू, हाम्रो चाहिँ कार्यस्थल, हाम्रो एकाउन्टेबिलिटी रेटिङ गर्ने कुराहरू लेखिएको छ। त्यस कारणले गर्दाखेरि यी कुराहरू भनौँ। पहिलो कन्सेप्ट जानकारी लिउँ, दोस्रो त्यो कन्सेप्टलाई, त्यो मान्यतालाई, त्यो सिद्धान्तलाई नेपालको कानुनले कसरी आफ्नो बनाएको छ, कसरी एडप्ट गरेको छ, त्यो कुराहरू साथीहरूले हेर्नुहोला, खारेर हेर्नुहोला। मैले पढाउँदाखेरि अथवा अर्को सरले पढाउँदाखेरि अथवा अर्को सरले पढाउँदाखेरि अथवा चाहिँ लेखाइमा अथवा रिफरेन्स बुकहरूमा साथीहरूले यही कुरा भेट्नुहुनेछ। दोस्रो कुरा भने मैले। तेस्रो कुरा चाहिँ साथीहरूले केमा ध्यान दिनुहोस् त भन्दाखेरि चाहिँ हामीले सिद्धान्त वा मान्यता वा परिभाषा मात्रै पढेर हामीलाई पुग्दैन। हामीले चाहिँ त्यसलाई कानुन, नीति कानुन मात्रै बुझेर पनि भएन। त्यो नीति कानुन र सिद्धान्तको कार्यान्वयन कस्तो भएको छ अथवा व्यावहारिक रूपमा त्यसको प्रयोग कस्तो भएको छ, सार्वजनिक व्यवस्थापनको प्रयोग अथवा सार्वजनिक कार्यहरूको व्यवस्थापन नेपालमा कसरी भएको छ, अथवा सेवा प्रवाह कस्तो भएको छ, कार्यक्रम कसरी प्रवाहको कार्यान्वयनमा गएका छन्, नीति कसरी बनेको छ, त्यसको इभ्यालुएसन कसरी भएको छ, त्यसको मूल्याङ्कन कसरी भएको छ, त्यसको अनुगमनको सहजीकरणको प्रक्रिया के छ, तहगत सरकारले कसरी भूमिका निर्वाह गरेका छन्, इम्प्लिमेन्टेबिलिटी। तेस्रो पक्ष साथीहरूले त्यसरी बुझिदिनुहोस्। तेस्रो पक्ष यसरी बुझिसकेपछि अब साथीहरूमा एउटा भावना के आउँछ त मनमा भन्दाखेरि चाहिँ सिद्धान्त नीति कानुनहरू पनि बुझ्यौँ र त्यसलाई चाहिँ डेलिभर गर्नको लागि नेपाल सरकारले अवलम्बन गरेको, नेपाल राज्यले अवलम्बन गरेको ल पोलिसी पनि बुझ्यौँ, त्यसको कार्यान्वयन अवस्था पनि बुझ्यौँ। अब हामी के भन्न सक्छौँ त भन्दाखेरि उसो भए ग्याप कहाँनिर छ, राम्रो छ, ओके, इट्स ओके भयो। त्यस कारणले चाहिँ झनै राम्रो गर्नको लागि प्रशासन भनेको, सार्वजनिक व्यवस्था भनेको यो इनोभेटिभ प्रोसेस हो, सधैँभरि सुधार गरिरहनु पर्ने प्रोसेस। त्यस कारणले चाहिँ हामीले चाहिँ यदि राम्रो छ भनेदेखि अझै राम्रो कसरी गर्ने भन्ने कुराहरू हेरौँ। यदि राम्रो भएन अथवा हाम्रो अपेक्षित डेलिभरी हामीले दिन सकेको छैनौँ, हाम्रो व्यवस्थापन शासकीय व्यवस्थाको कमजोरी छ भने कमजोरीको एरिया ग्याप कहाँ छ, अब त्यो ग्यापलाई हामीले चाहिँ एसेस गर्छौँ। यदि तीनटा कुरा भइसकेपछि चौथो कुरामा हामी स्वाभाविक रूपमा आउन सक्छौँ। मैले पनि भन्न सक्छु अथवा साथीहरूले पनि चाहिँ स्वाभाविक रूपमा आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। जनताको, आम जनताको फिलिङ कुराहरू, मिडियाको कुराहरू, सामाजिक सञ्जालको कुराहरू लगायतका कुराहरूबाट चाहिँ साथीहरूले एउटा अवधारणा, एउटा दृष्टिकोण बनाउन सक्नुहुनेछ। र त्यसपछि अनि उसो भए एड्रेस, हाउ टु एड्रेस इट, उसो भए यसलाई सम्बोधन गर्नको लागि संस्थागत रूपमा गर्नुपर्ने सुधारहरू के हुन सक्लान्, वा बिहेभियरल प्र्याक्टिसमा के कुराहरू, कार्य संस्कृतिमा के कुराहरू, अथवा कार्य सम्पादन प्रणालीमा के कुराहरू, अथवा चाहिँ डेलिभरी मेकानिजम कस्तो हुनुपर्छ लगायतका कुराहरूमा साथीहरूले सुझाव दिन सक्नुहुन्छ। उस भए मैले जम्मा तयारी गर्ने सिलसिलामा जुनसुकै विषयवस्तु, व्यावसायिक अनुशासन आचार संहिता पढौँ कि अथवा व्यवस्थापन परीक्षण पढौँ कि अथवा चाहिँ यो डेलिभरी अफ पब्लिक सर्भिस डेलिभरीमा चाहिँ सामाजिक सञ्जालको भूमिका पढौँ कि जे पढौँ,
यो सबै विषयमा चाहिँ पहिला हामीले त्यसको सिद्धान्त अवधारणा बुझौँ, मान्यता बुझौँ। दोस्रो, त्यसलाई चाहिँ हाम्रो कानुनले कसरी चाहिँ एडप्ट गरेको छ, कानुनी व्यवस्थाहरू के छन् त्यो बुझौँ। तेस्रो, त्यसको चाहिँ कार्यान्वयन अवस्थाको विषयमा हामी जानकारी लियौँ। त्यसरी जानकारी लिइसकेपछि चौथो अवस्थामा चाहिँ डेलिभरी ग्यापहरू कहाँ कहाँ छ, कमजोरीहरू कहाँ कहाँ छ, त्यो कुराहरू चाहिँ हामीले औल्याउँ। र त्यो कुराहरू औल्याइसके पछाडि चाहिँ कक्षामा आउने सरले पनि त्यसै गरी भन्नुपर्छ, मैले पनि सर तपाईँहरूलाई त्यसरी नै भन्नुपर्छ, अर्को सरले पनि यसरी नै भन्नुपर्छ। र अब उसो भए त्यो ग्यापलाई सम्बोधन गर्ने विषयवस्तुहरू अथवा ग्याप छैन, राम्रो छैन फेरि, किनभने जनता यो सेवाग्राहीहरू हामीबाट सन्तुष्ट छैन। यदि सन्तुष्ट थिए भने पनि हामीले याभन्दा माथि जानुपर्छ, अझै बेटरमा जानलाई के गर्छौँ भनेर चाहिँ केही सुझावहरू दिने गरी यही 5 वटा आधारबाट अवधारणाबाट साथीहरूले लेखा परीक्षण पढे पनि, चार्ट्स अफ एकाउन्ट पढे पनि, अथवा चाहिँ रेमिस अथवा चाहिँ यो व्यवस्थापन सूचना राजस्व व्यवस्थापन सूचना प्रणाली पढे पनि, अथवा चाहिँ बजेट चक्र पढे पनि, जे पढ्दा पनि साथीहरूले यही 5 वटा अवधारणाहरूलाई दिमागमा एउटा मेन्टल फ्रेमको रूपमा साथीहरूले राख्नुहुनेछ भन्ने मैले अनुरोध गरेँ। अब अनुरोध गरिसकेपछि मैले अब आजैको दिनबाट साथीहरू परीक्षा आउनु त केही समय लाग्ला, केही समय लाग्छ भनेदेखि साथीहरू आजैदेखि कसरी प्रस्तुत हुने त? पढ्ने त्यसरी नै हो। मेजर कुराहरू के हो त? मैले अघि भने पाठ्यक्रम मेजर विषयवस्तु हो। दोस्रो, त्यसपछि मैले के भने साथीहरूले छुटाउनै नहुने विषयवस्तुहरू मैले पढ्नुपर्ने कुराहरू भन्छु। त्यो पढ्नुपर्ने कुराहरू भनिसकेपछि अनिखेरि त्यसपछि यही आधार त्यसले दिन्छ। सबै साथीहरूले पढ्नै पर्ने कुराहरू भनेको के त भन्दा नेपालको संविधान। अब हामीले एकाउन्ट्सको कुराहरू, पब्लिक सर्भिस डेलिभरी, सुशासन जे पढ्छौँ, दोस्रो पेपरको चाहिँ तपाईँको चाहिँ विषयवस्तु वा तेस्रो पेपरको विषयवस्तु वा चौथो पेपरको विषयवस्तु जे विषयवस्तु पढे पनि हामीले छुटाउनै नहुने एउटा चाहिँ सन्दर्भ पुस्तक भनेको के हो त? तपाईँ मेरो गाइड भनेको के हो त? नेपालको संविधान। समस्त कानुन, समस्त राज्य प्रणाली, समस्त व्यवस्थापनलाई मार्गदर्शन गर्ने एउटा फ्रेम दिने, दीर्घकालीन दृष्टिकोण दिने हामीसँग के डकुमेन्ट छ त भन्दा संविधान छ। त्यसले साझा मूल्य, साझा मान्यता राखेको छ। यो संविधान रहेसम्म हामी के भन्छौँ त भन्दा यो संविधानले परमिट गरेका भन्दा कुनै पनि कुराहरू बढी हामीले गर्न सक्दैनौँ। यसले पर्मिसन दिएका कुराहरू मात्रै गर्ने हो। त्यसकारणले चाहिँ संविधानको हामी नेपालीदेखि लिएर चाहिँ अनुसूचीको अन्तिम शब्दसम्म साथीहरूले क्रिटिकल्ली पढ्नु होला। पढ्दाखेरि एकदम क्रिटिकल्ली है, मैले साथीहरूलाई भनेको छु क्रिटिकल्ली पढ्नु होला। संविधानमा पढ्दाखेरि आँखा चिप्लिन्छ हाम्रो। कानुन पढ्दाखेरि अथवा कसैको लेख पढ्दाखेरि अलिकति पढे लेखेका केही कुराहरू पढेको बिएमए पास गरेका साथीहरू छौँ हामीहरू, अलिकति हामी सब्जेक्टिभ बायस हुन्छौँ। यस्तो भइदियो हुन्थ्यो भनेर चाहिँ अनकन्सियस रूपमा हामी बायस भएर पढिरहेका हुन्छौँ। हाम्रो आँखाहरू चाहिँ अक्षरमा चिप्लेको हुन्छ। अक्षरमा आँखा नचिप्ल्याइकन चाहिँ एउटा मस्तिष्कलाई अक्षरमा गाडेर पढिदिनुहोस् होइन। नेपालको संविधान खारेर पढिदिनुहोस्। पहिलो पक्ष सबै साथीहरूसँग यो हुनैपर्छ भने मैले। अनि अर्को कुरा चाहिँ निजामती सेवामा हामी प्रवेश गर्न लागेको हुनाले निजामती सेवा सम्बन्धी ऐन, नियमावली र यसले गरेका व्यवस्थाहरू, यसका निर्देशिकाहरू के हुन सक्छन्? जस्तो कार्य सम्पादन मूल्याङ्कन निर्देशिका होला, जस्तो तपाईँको व्यवस्थापन परीक्षा निर्देशिका होला, आचरण सम्बन्धी नियमावली होला, कोड अफ कन्डक्ट, डिसेन्ट्रलाइज कोड अफ कन्डक्ट होला। के छ? निजामती सेवा ऐन, नियमावलीको व्याख्याहरू गरेका कुराहरू, अथवा गुनासो व्यवस्थापन सम्बन्धी कुराहरू होला, अथवा ट्रेड युनियन सम्बन्धी व्याख्या गरेका कुनै सिद्धान्तहरू होला। निजामती सेवा ऐनलाई त्यसै गरी क्रिटिकल्ली पढौँ। के कुरा भनेको थियो, के कुराहरू हामीले प्राप्त गर्न सक्यौँ कि सकेनौँ भन्नको लागि त हामीलाई कानुनी व्यवस्था त हामीले राम्रोसँग पढ्नु पर्यो। त्यति मात्र होइन, अरू त्यो बाहेक के त सेवा सञ्चालनसँग सम्बन्धित अन्य कानुन, जस्तो साथीहरू चाहिँ कोही इन्जिनियरिङ सेवामा जाँच दिनु होला, अब कोही राजस्वमा जाँच दिनु होला, अथवा चाहिँ केमा जाँच दिन्छौँ हामी प्रशासन सेवामा जाँच दिन्छौँ। प्रशासन सेवाका सिद्धान्तहरू, प्रशासन सेवाको चाहिँ सञ्चालन गर्ने चाहिँ तपाईँको समूह नियमावलीहरू, यसलाई हामीले राम्रोसँग खारिदिनुपर्छ। अहिले निजामती सेवा ऐन नियमावलीले यसको व्याख्यात्मक टिप्पणीहरूले नै कभर गर्छ, तर अरू यो प्रशासन सेवाको लागि तर हामी चाहिँ यदि लाइभ स्टक सर्भिसमा जान्छौँ, सर्वेमा जान्छौँ, इन्जिनियरिङमा जान्छौँ, सिँचाइमा जान्छौँ भने पुग्दैन। त्यस कारणले गर्दाखेरि हामी त्यता जाने साथीहरू छैनौँ। अहिले जे होस्, सेवा सञ्चालनसँग सम्बन्धित कानुनहरू पनि हामीले पढ्नु पर्यो। त्यस्तो किताबहरू पनि साथीहरूले हेर्नुहोस्। र त्यसपछि के हेर्नुहोस् त भन्दाखेरि चाहिँ चालु आवधिक योजना साथीहरूले नछुटाइकन, त्यो भनेको 15 योजना साथीहरू, त्यो 15 योजना चाहिँ अक्षरशः साथीहरूले
पढ्नुपर्छ। अक्षर साथीहरूले चाहिँ 15 योजनाको विषयमा चाहिँ एउटा अवधारणा, राम्रो अवधारणा, 15 योजनाले के भन्यो, कस्तो दृष्टिकोण राख्यो, रणनीति के हो, स्रोत साधन कति राखेको छ, आर्थिक वृद्धि कति बनेको छ, सेक्टरल गोलहरू के छन् भन्ने कुराहरू चाहिँ कुनै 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 रूपमा हाम्रो राजस्व प्रणालीमा पनि अथवा आर्थिक प्रणालीमा पनि अथवा चाहिँ तपाईँको कुनै सुशासनमा पनि जेमा पनि त्यो कुराहरू चाहिँ हामीले त्यसलाई त्यसको सापेक्षमा 5 वर्षको लागि चाहिँ हाम्रो चालु आवधिक योजनाले हामीलाई धेरै कुरा गाइड गरेको हुन्छ। नेपालको अपेक्षा पनि हो त्यो, नेपालको कमिटमेन्ट पनि हो, हाम्रो गन्तव्य पनि हो त्यो। त्यस कारणले चाहिँ चालु आवधिक योजनालाई फेरि खारेर पढिदिनुहोस्, भाग 1 पढिदिनुहोस् जहाँ विगतका योजनाहरूको समीक्षा हुन्छ, क्युमुलेटिभ डाटाहरू हुन्छ। भाग 2 पढिदिनुहोस् जहाँ 15 योजनाको अथवा चाहिँ चालु योजनाको चाहिँ तपाईँको दीर्घकालीन लक्ष्य, रणनीति, सोचहरू राखिदिएको हुन्छ। त्यसपछि अलिकति डिटेलमा स्रोत साधनको विनियोजनको कुराहरू र चाहिँ क्षेत्रगत तपाईँको चाहिँ विनियोजनको कुराहरू त्यो पनि पढिदिनु होला। त्यस पछाडि यदि छ भने अहिले त छ, 15 योजनाले नै के गरेको छ त, योजना दीर्घकालीन सोच राखेको छ। 2100 विक्रम सम्बन्धको लागि एउटा सोच राखेको छ। त्यस्तै गरी हामीसँग दिगो विकासको लक्ष्य छ, त्यसले पनि सन् 2030 सम्मको लागि नेपाल सरकारले अथवा हाम्रो कमन कमिटमेन्ट विश्व सामु गरेका कमिटमेन्टहरू छन्। आन्तरिक कमिटमेन्ट योजनाले गर्यो, बाह्य कमिटमेन्ट एसडिजीले अथवा अरू यस्तै प्रकृतिका चाहिँ हाम्रा डकुमेन्टले गर्छन्। त्यस कारणले चाहिँ दीर्घकालीन सोचहरू पनि साथीहरूले पढिदिनुहोस्। र त्यसपछि हामी जुन वर्ष परीक्षा दिन गइरहेका छौँ त्यो परीक्षा दिन गइरहेको सन्दर्भको चाहिँ तपाईँको चाहिँ वार्षिक बजेट, सङ्घीय बजेट पढिदिनु होला साथीहरूले। त्यो सङ्घीय बजेट मात्रै होइन, आर्थिक सर्वेक्षणहरू, येलो बुकहरू, यसले के गर्छ त, हाम्रो अहिलेको स्थिति र 1 वर्षमा हामी के प्राप्त गर्न गइरहेका छौँ, कति स्रोत साधन विनियोजन गर्न गइरहेका छौँ। जस्तो चालु वर्षमा हामीले 1474 अर्ब खर्च गर्ने, त्यसमध्ये चाहिँ 954 अर्ब चाहिँ हामीले यसरी प्राप्त गर्ने, बाँकी नपुग हामीले चाहिँ यसरी प्राप्त गर्ने, प्रमुख तपाईँको चाहिँ फोकस अथवा रणनीतिक फोकस चाहिँ हामीले चाहिँ कोभिड स्वास्थ्य र चाहिँ कोभिड नियन्त्रणको लागि गरिदिने भन्ने कुराहरू लेखिएको छ। त्यस कारणले चाहिँ परीक्षा दिने वर्षको सङ्घीय बजेट नै तपाईँको चाहिँ प्रदेश तहको बजेट र चाहिँ स्थानीय तहको बजेटको पनि डकुमेन्ट हो त्यो। त्यसैले गाइडिङ डकुमेन्ट हो, त्यो नै मार्गदर्शन गर्छ त्यसले। त्यस कारणले चाहिँ त्यो पनि पढिदिनुहोस् र आर्थिक सर्वेक्षणले दिएका डाटाहरू पढिदिनुहोस् भने मैले यसपछि एउटा के पढिदिनुहोस् त भन्दा व्यवस्थापनको एउटा राम्रो किताबहरू, व्यवस्थापनको विषयमा लेखिएको सार्वजनिक व्यवस्थापन वा पब्लिक एडमिनिस्ट्रेसनको विषयमा, जसले रिक्रुटमेन्टको कुराहरू उल्लेख गर्छ, जसले तपाईँको बजेट प्रणालीको, जसले विकासको कुराहरू, जसले चाहिँ तपाईँको चेक एन्ड ब्यालेन्सको कुराहरू, सबै कुराहरूलाई हल्का रूपमा स्पष्ट पारेको कुनै किताब छ भने त्यो किताब पढिदिनु। त्यो नछुटाइकन यति किताब मैले तपाईँलाई 6-7वटा किताबहरू भने मैले भनेका किताबहरू व्यवस्थापनको किताब बाहेक कुनै पनि किताब किन्न पर्दैन साथीहरूले। सबै साथीहरूसँग चाहिँ स्मार्टफोन छ, साथीहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यी कुराहरू नछुटाइकन पढिदिने, क्रिटिकल्ली पढिदिने, खारेर पढिदिने, के भन्न खोजेको छ, कतै जान खोजेको छ, किन त्यसो भन्यो होला भनेर चाहिँ एक्लै गुनगुनाएर पढिदिने। यो कुराहरू भइसके पछाडि अब मैले के भन्छु त भन्दाखेरि चाहिँ पढ्ने कसरी भन्दाखेरि मैले चाहिँ अघि भनिसकेँ, विषयवस्तु, अवधारणा, सिद्धान्त खारेर पढ्ने पहिलो पक्ष। अघि मैले भनेकै कुरा रिपिट गरिरहेको छु मैले। त्यो सिद्धान्त, अवधारणा नेपाल कानुन र नीतिले कसरी चाहिँ वर्णन गरेको छ, नीतिमा कसरी इनबिल्ड गरिएको छ, त्यो कुराहरू पढौँ। त्यसको चाहिँ तपाईँको कानुनी अवस्थाको कुराहरू पढौँ र त्यसका बाधाहरू, व्यवधानका कुराहरू पढेर चाहिँ अब हामी कता जाने भनेर चाहिँ भन्ने कुराहरूलाई हेरौँ। यसरी हेरिसकेपछि हामीलाई के भयो त भन्दाखेरि चाहिँ नीति पनि आयो, कानुन पनि आयो, व्यवहारिक कुराहरू पनि आयो, हामीसँग सङ्ख्या डाटाहरू छ होइन, कुनै पनि विषयवस्तुको डाटा छ। अथवा हामीले चाहिँ सडकको कुराहरू गर्छौँ, अथवा चाहिँ सुशासनको कुराहरू गर्छौँ, अथवा चाहिँ हाम्रो चाहिँ पूर्वाधारको कुराहरू गर्छौँ, ऊर्जाको कुराहरू गरौँला, अथवा बेरोजगारीको कुराहरू गरौँला। यी सबै कुराहरूलाई चाहिँ नीति, कानुन र चाहिँ तथ्यले सपोर्ट गर्न सक्ने क्षमता पनि भयो अब हामीसँग। मैले भनेका कुराहरू पढिसकेपछि, मैले भनेको जस्तो गरी पढिसकेपछि, त्यो भइसकेपछि अब साथीहरू कक्षामा पनि भाग लिनुहुन्छ, कक्षामा पनि पढ्नुहुन्छ र साथीहरूले रिटेन प्र्याक्टिस पनि गर्नुहुन्छ। मैले के भन्छु त साथीलाई भन्दाखेरि चाहिँ पढ्ने क्रममा साथीहरूले छलफल परामर्श पनि गरे हुन्छ। यसले के गर्छ त, साथीहरूलाई दुईटा कुरा फाइदा पुग्छ। एउटा, अरू साथीहरूले कसरी पढ्दछन्, हामीले अरूको रणनीति, अरूको चाहिँ तपाईँको चाहिँ तयारीको कुराहरू हामी बुझ्न सक्ने भयौँ। दोस्रो, अरूको लेभल बुझ्न सक्ने भयौँ। तेस्रो कुरा चाहिँ
हामीसँग भएका कुराहरू, हामीसँग नभएका कुराहरू साथीहरूसँग लिने, साथीहरूसँग नभएका कुराहरू चाहिँ हामीसँग लिएर चाहिँ एउटा व्यवस्थित तपाईँको चाहिँ कुराहरू चाहिँ हामीले प्राप्त गर्न सक्ने भयौँ। राम्रो त स्वअध्ययन पनि राम्रो हो, छलफल पनि राम्रो हो भने मैले स्वअध्ययन जति चाहिँ छलफल राम्रो होइन। सबैभन्दा बढी अघि मैले भनेको जस्तो स्वअध्ययन गर्नुहोस् अनि छलफल गर्नुहोस्। छलफल गर्दाखेरि चाहिँ विभिन्न विषय क्षेत्रहरूसँग बुझेका साथीहरूसँग, विज्ञहरूसँग, शिक्षकहरूसँग छलफल गर्न सक्नुभयो भने यसले चाहिँ सैद्धान्तिक कुराहरू, व्यावहारिक कुराहरूलाई चाहिँ तपाईँमा रहेको अस्पष्टतालाई क्लियर बनाइदिन्छ। कक्षामा हामी यसै गरी पढिरहेको बेलामा पनि हामीले चाहिँ आबद्ध हुन सक्छौँ। हामी एकअर्कासँग आबद्ध भएर चाहिँ कुराहरू सिक्न सक्छौँ। अघि साथीले मलाई सोध्नुभयो, केही साथीहरूले यो सबै किन गरेको त भन्दाखेरि चाहिँ हाम्रो आत्मविश्वास, म सक्छु, म पास गर्न सक्छु, मेरो बुझाइको लेभल राम्रो छ भन्ने कुरा हामीले परीक्षामा प्रस्तुत गर्नु छ, अक्षर मार्फत प्रस्तुत गर्नु छ, अथवा स्किल मार्फत प्रस्तुत गर्नु छ, अथवा तपाईँको चाहिँ इन्टरभ्यूमा चाहिँ तपाईँको चाहिँ यो ग्रुप प्लानिङ मार्फत अथवा प्रस्तुति मार्फत अथवा चाहिँ तपाईँको चाहिँ भोकल डेलिभरी मार्फत तपाईँले प्रस्तुत गर्नु छ। त्यस कारणले चाहिँ तपाईँले ज्ञान, अनुभव, स्किल, त्यस कारणले चाहिँ यी तीनटा कुरा तपाईँले आर्जन गर्नुपर्ने हुन्छ होइन। यो कुराहरू भनेपछि अब जब साथीहरूले पढ्नुहुन्छ, पढ्ने क्रममा साथीहरूलाई कि मैले के कुरा एउटा अनुरोध गर्छु त भन्दाखेरि चाहिँ हरेक विषयवस्तु पढ्दाखेरि साथीहरूले अभ्यास गर्दै पढ्नुहोस्। अलिअलि साथीहरू जिरो लेभलमा कोही पनि हुनुहुन्न भन्ने मेरो एजम्सन छ। साथीहरू जिरो लेभलभन्दा माथि हुनुहुन्छ। साथीहरूसँग केही बुझाइको लेभल पनि छ। कतिपय साथीहरू त सार्वजनिक सेवामा कुनै न कुनै तहमा आइ पनि सक्नु भएको छ। त्यसले अलिकति व्यावहारिक ज्ञान पनि दिएको छ। त्यस कारणले गर्दा साथीहरूले अभ्यास गर्दै पढ्नुहोस्। पढ्दाखेरि नातिकन पढ्नुहोस्। मैले भन्छु तपाईँ धेरै हौसिएर, धेरै पढेर, आत्तिएर, कण्ठ गरेर पढ्नु आवश्यकै छैन। खारेर पढ्नुहोस्, थोरै पढ्नुहोस्, गहिरेर पढ्नुहोस्, क्रिटिकल्ली पढ्नुहोस् होइन। धेरै नहौसिनुहोस्। साथीहरूलाई मैले भनेको थिएँ, म लोकसेवा आयोगमा मैले व्यावहारिक कुराहरू पनि साथीहरूलाई थोरै कुराहरू गर्छु। म लोकसेवा आयोगमा थिएँ, लोकसेवा आयोगको उपसचिव थिएँ। एउटा भाइ थियो मसँग त्यहाँ पढ्ने, त्यहीँको स्टाफ। ऊ असाध्यै पढ्थ्यो, धेरै पढ्थ्यो, धेरै राम्रो लेख्थ्यो र उसले चाहिँ धेरै पटक फेल भएको रहेछ। ऊ 3-4 पटक फेल भइसकेको रहेछ शाखात गीत। अब मैले शाखात गीत पास कसरी गर्ने भनेर मसँग उहाँ चाहिँ पढ्न आउनुभयो, काउन्सिलिङ गर्नुभयो, घरैमा पनि आउनुभयो। मैले उहाँलाई के भने त भन्दा अब तपाईँले लेखन प्र्याक्टिस मात्रै गर्नुहोस्, तपाईँले पढ्नुपर्ने लेभल पुरा गरिसक्नु भएको छ, तपाईँले पढ्नु आवश्यक छैन भनी उहाँले पत्याउनु भएन। मलाई बिलिभ गर्ने हो भनेदेखि तपाईँले चाहिँ यही रूपबाट चाहिँ मलाई किन सोध्न आउनुभएको, मलाई विश्वास नगर्ने भए भनी उहाँले त्यो मैले लेख्दै मलाई देखाउँदै गर्नुभयो। मैले करेक्सन पनि केही कुराहरू गरेँ, लेखाइ पनि राम्रो थियो, केही कुराहरू चाहिँ स्ट्रक्चरमा लिएर आउनुपर्ने थियो। उहाँले पास गर्नुभयो। अहिले सिनियर उपसचिवको रूपमा उहाँ कार्यरत हुनुहुन्छ। मैले भन्न खोजेको के त भन्दा चाहिँ यदि उहाँ चाहिँ उहाँलाई अरू पढेर जानुहोस् भनेर भनेको भए उहाँ आत्तिनुहुन्थ्यो, धेरै पढ्नुहुन्थ्यो र उहाँ सम्भवतः पास गर्न सक्नुहुने थिएन। 1-2वटा त्यस्ता उदाहरणहरू पनि, पासै नगरेको उदाहरण पनि छन्। त्यतातिर म गइनँ। त्यस कारणले चाहिँ कन्ट्रोल गर्नु आवश्यक छैन, बुझेर पढ्नुहोस्। आत्तिनु आवश्यक छैन, संयम लिएर पढ्नुहोस् होइन। हौसिनु आवश्यक छैन, तपाईँको चाहिँ क्रिटिकल्ली पढ्नुहोस्। सबै व्यक्ति म जान्दैन पनि नभन्नुहोस्, म धेरै जान्दछु भन्ने घमण्ड पनि नगरिदिनुहोस् होइन। तपाईँ मात्रै एभरेज मानिस हो। त्यस कारणले गर्दाखेरि लोकसेवाले के भन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नट बेटर टाइप, एभरेज टाइप भन्छ। यो औसत तहभन्दा अलिकति माथिल्लो मान्छे खोजेको हो लोकसेवाले। धेरै बेटर टाइपको मान्छे लोकसेवा आयोगमा चाहिँ सार्वजनिक सेवामा नेपालमा त्यति आएको छैनन्, आउँदैनन्। किनभने उसको लागि प्राइभेट सेक्टर, बहुराष्ट्रिय कम्पनीहरू, मल्टिनेसनल एजेन्सीहरू, युएन सर्भिसहरू त्यतातिर गइरहेको छ। तपाईँमा आउने क्षेत्र भनेको के त भन्दाखेरि चाहिँ हामी सामान्यतः मुस्किलले फर्स्ट डिभिजन पास गर्ने साथीहरू जो चाहिँ एउटा मेहनत गरेर चाहिँ हामी राष्ट्र सेवा गरौँ भनेर एउटा डेडिकेसन हुन्छ। यस्तो डेडिकेसन भएका व्यक्तिहरू निम्न मध्यम वर्गीय मानिसहरू हुन्छौँ हामी, निम्न मध्यम वर्गीयका चाहिँ छोराछोरी हुन्छौँ हामीहरू हो भनिसकेपछि हामीले धेरै कुराहरू चाहिँ भन्दा पनि त्यो आफ्नो लेभलभन्दा अलिकति माथि रिक्रुटमेन्ट गर्दाखेरि एजेन्सीले के हेर्छ त भन्दाखेरि चाहिँ आवेदक मध्ये बेस्ट छान्ने हो। त्यसले राम्रो होइन कि आवेदक मध्ये बेस्ट। अब यसरी गरिसकेपछि अब लेख्ने कसरी? साथीहरूलाई मैले पढ्ने कुराहरू अलिअलि भने, पढ्ने स्टाइल पनि अलिअलि बताएँ, पढ्ने कुराहरू पनि अलिअलि बताएँ। मैले छुटाउनै नहुने किताबहरू पनि केही बताएँ। मैले 6-7वटा किताबहरू नछुटाउनुहोस् है। जुन सेवा समूहमा जाँदै पनि नछुटाउनुहोस् भनी जुन तहको जाँच दिँदा पनि हुन्छ। त्यो मैले भनेको अघि 6-7वटा किताब भनी मैले त्यो साक्षात गीत पढ्दाखेरि पनि, त्यो सहसचिव पढ्दा पनि र त्यो खरदारको तयारीको लागि पनि बराबर महत्त्वपूर्ण कुराहरू भनेको छु मैले। अब लेख्ने कसरी,
साथीहरूलाई मैले भन्छु लेख्दाखेरि चाहिँ साथीहरूको चाहिँ लेख्ने भनेको चाहिँ साथीहरूमा एउटा कन्फिडेन्सी चाहिन्छ। लेख्दाखेरि चाहिँ एउटा केही विधि पुर्याएर लेख्नुपर्छ। तपाईँ मलाई धेरै पढेका छौँ, धेरै मैले अघि भनेको जस्तो किताब पनि पढ्यौँ, डिस्कस पनि गऱ्यौँ, अभ्यासहरू पनि गरेका छौँ, छलफल पनि गरेका छौँ, कक्षामा पनि जोइन गरेका छौँ, सामाजिक सञ्जालमा यसरी इन्ट्रेक्सन नै गरेका छौँ, सबै कुरा गरेका छौँ। हामीमा नआउने कुराहरू त कम छन्, आउँछ होला, हाम्रो त्यो सिलेबसले भनेका कुराहरू आउँछ होला। उसो भए लेख्ने चाहिँ कसरी त? लेखाइको ढाँचाहरू हुन्छ। लेख्ने भनेको पनि एउटा निश्चित प्रक्रियामा रहेर लेख्नुपर्ने हुन्छ। लेख्ने तरिकाको लागि मैले केही कुराहरू भन्छु मैले साथीहरूलाई। जब साथीहरू लेख्नुहुन्छ, मैले परीक्षामा लोकसेवामै प्रवेश गरेँ मैले अब साथीहरूलाई लोकसेवाकै कुराहरू भने मैले लेख्ने भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अक्षरको संयोजन होइन भन्छु मैले। लेखाइमा चाहिँ तपाईँको ज्ञान, सिप र अनुभवको तथ्यगत प्रस्तुति हुनुपर्छ भन्छु मैले, होइन? त्यस कारणले गर्दाखेरि ज्ञान पनि चाहियो, जानकारी पनि चाहियो, तथ्य पनि चाहियो, अनुभव त छैन भन्नु होला, त्यसको पनि सिलसिला मिलाएर लेख्नुपर्छ। अनुभव त छैन भन्नु होला, अनुभवलाई मैले भन्छु, यहाँले पढेर यहाँको विज्ञ शिक्षकले भन्छ, अथवा चाहिँ विभिन्न आधारबाट जनताले भनेका कुराहरू, सरकारले भनेका कुराहरूलाई पनि हामीले अनुभवको रूपमा राख्न सक्छौँ। अब म साथीहरूलाई चाहिँ परीक्षामा कसरी लेख्ने कुराहरू सिकाउँछु मैले। सामान्यतः सिकाउने भन्दा पनि मेरो बुझाइ मैले चाहिँ साथीहरूलाई चाहिँ मैले लोकसेवामा चाहिँ सानो तहबाट पास गर्दै गर्दै सहजैसम्म मैले चाहिँ लिखित प्रतिस्पर्धात्मक परीक्षा पास गरेर गएको आधारबाट म साथीहरूलाई मलाई केन्द्रबिन्दुमा राखेर म साथीहरूलाई केही कुराहरू गर्छु। मैले लोकसेवामा चाहिँ तपाईँको खरदार मुखियादेखि सहजैसम्म 10वटा परीक्षा पास गरेको छु। यसको आधारमा रहेर मैले साथीहरूलाई चाहिँ के गरी लेख्ने होला त भन्ने कुराहरू भन्छु मैले। पहिलो विषयवस्तु, साथीहरू लोकसेवा आयोगमा जानुहुन्छ अथवा परीक्षा केन्द्रमा जानुहुन्छ। परीक्षा केन्द्रमा जाँदाखेरि चाहिँ साथीहरूलाई मैले के भन्छु त भन्दाखेरि चाहिँ अलिकति छिटो गइदिनुहोस् तपाईँहरू। लास्ट टाइममा गएर चाहिँ नआत्तिनु होला, तपाईँको मेन्टल डिसब्यालेन्स हुन्छ त्यसले। मैले भन्न खोजेको के त भन्दा परीक्षाको सन्दर्भमा तपाईँ चाहिँ नर्मल अवस्थामा पुग्नुपर्छ। तपाईँ धेरै आत्तिएर, धेरै खुसी भएर, धेरै पिर मानेर होइन, सामान्य अवस्थामा पुग्नुपर्छ। सामान्य अवस्थामा पुग्नको लागि तपाईँले चाहिँ आधा घन्टामा यदि परीक्षा केन्द्रमा पुग्नुहुन्थ्यो भने तपाईँको ठाउँ हेर्नु पर्ला, सिट प्लान हेर्नु पर्ला। त्यस कारणले तपाईँ चाहिँ कम्तीमा पनि तपाईँ 15 मिनट मार्जिनमा, त्यहाँ मोटर जाम पनि होला, 15 मिनट म छिटो पुग्छु भनेर जानु होला। जब परीक्षा हलमा तपाईँ प्रस्तुत हुनुहुन्छ, खास रणनीतिको साथ प्रस्तुत हुनुहोस् भनेको छु मैले। किनभने तपाईँलाई पनि 3 घन्टा समय, मलाई पनि 3 घन्टा, सबै साथीहरूलाई, धेरै जान्ने साथीलाई, सामान्य जान्ने भन्ने साथीलाई अथवा नजान्ने भन्ने साथीलाई पनि प्राप्त हुने समय भनेको बराबर हो। त्यस कारणले चाहिँ त्यही 3 घन्टालाई व्यवस्थित तरिका साथ प्रयोग गरेर नै हामी पास हुनु छ। त्यस कारणले मैले के भने त व्यवस्थित रणनीति अवलम्बन गर्नुपर्छ। व्यवस्थित रणनीति अवलम्बन गरेर नै सफलता प्राप्त गर्न सकिन्छ, होइन? परीक्षा हलमा प्रस्तुत गर्दाखेरि चाहिँ हिजोसम्म चाहिँ तपाईँको चाहिँ मलाई त्यति आउँदैन कि अथवा मैले यो विषयमा तयारी गर्नु छ भनेर बस्नुहोस्। यसै गरी पढेका थियौँ हामीले, आउँछ भने त पढ्दै आवश्यकै छैन हामीलाई। अब अथवा मलाई आउँछ भनेर हामी घमण्ड गरेर पनि हिजोको अवस्थासम्म बस्यौँ होला। यदि हिजो त्यसरी बसेका थियौँ भने अब परीक्षा हलमा प्रस्तुत गर्दा चाहिँ मलाई आउँछ, विषयवस्तु आउँछ भनेर चाहिँ परीक्षा हलमा आत्मविश्वासको साथ प्रस्तुत हुनुहोस्। मलाई आउँछ, मैले अरूले जतिको मैले पनि जानेको छु अथवा अरूले भन्दा बढी नै जानेको हुनसक्छु भन्ने एउटा दृढ विश्वास, एउटा चाहिँ आत्मविश्वासको साथ तपाईँहरू चाहिँ परीक्षा हलमा प्रस्तुत हुनुपर्छ। म फेल हुन्छु, मलाई के आउँछ र मभन्दा अर्कोले बढी जानेको छ भन्ने कुराहरू सोच चाहिँ परीक्षा हलमा प्रवेश गरिसकेपछि तपाईँले त्यस्तो सोच राख्न पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यो भावना चाहिँ कपीमा, अक्षरमा, तपाईँको शैलीमा रिफ्लेक्ट हुन्छ। त्यसले गर्दा तपाईँ मेरो लेखाइलाई चाहिँ लुज बनाउँछ, कमजोर बनाउँछ। त्यस कारणले चाहिँ परीक्षामा अक्षरको रणनीति मार्फत हामी कपीमा प्रस्तुत हुँदाखेरि हामीले आत्मविश्वास देखाउनु पर्छ। मैले साथीलाई त्यो भने। अब उसले राम्रो गर्छ भन्दा पनि मैले राम्रो गर्छु, प्रतिस्पर्धा अर्को साथीसँग भन्दा पनि म आफूसँग छ, मैले सके जति राम्रो गर्नुपर्छ भन्ने कुराहरू गर्नुहोस् र चाहिँ संयमित रूपमा प्रश्न पढ्नुहोस्। अब जब प्रश्नपत्र हात पर्छ, साथीहरूले के गरिदिनुहोस् त भन्दा चाहिँ त्यो प्रश्नपत्रलाई 2 पटक पढिदिनुहोस्, संयमले पढिदिनुहोस्। फेरि प्रश्नपत्र पढ्दा पनि आग्रही भएर पढ्छौँ हामी, आइहाल्छ, हल्का रूपमा सरर पढेर जान्छौँ, त्यस्तो होइन। त्यस कारणले चाहिँ प्रश्नपत्र चाहिँ एकदम तपाईँले चाहिँ संयमित भएर पढ्नुपर्छ, खारेर पढ्नुपर्छ,
प्रश्नमाथि चाहिँ कहिलेकाहीँ उपप्रश्नहरू 10 नम्बरको प्रश्न सोद्धाखेरि चाहिँ सामान्य अवस्थामा चाहिँ तपाईँको विश्लेषण गर्ने प्रश्न सोधेको हुन्छ, मौलिक रूपमा उत्तर दिने प्रश्न सोधिएको हुन्छ। त्यस्तो प्रश्नमा पुच्छर गाँसिएको हुन्छ, उपप्रश्न गरिएको हुन्छ। नेपालको सार्वजनिक प्रशासनको विकास क्रम उल्लेख गर्दै संक्षिप्त रूपमा उल्लेख गर्दै एउटा प्रश्न सोध्यो। अब अर्को के भन्न सक्छ त उसले भन्दाखेरि चाहिँ यो संघीय गणतान्त्रिक व्यवस्था अवलम्बन गरिसके पछाडि हामीले अवलम्बन गर्न खोजेको, अपनाउन खोजेको चाहिँ सार्वजनिक प्रशासनको विषयमा के कस्ता चाहिँ तयारीहरू छ, के कस्ता नीतिगत व्यवस्थाहरू हामीले लागू गर्न गइरहेका छौँ भनेर भन्यो भनेदेखि त अहिले संघीय प्रणालीको ओभरअल इतिहास पनि सोध्यो, संघीय प्रणालीलाई जोड्दियो, अलिक फोकस त्यहाँनिर गर पनि भन्यो फेरि। यस कारणले यस्ता प्रश्नहरू प्रतिप्रश्नहरू हुन्छ र ती सबैलाई बुझेर सबैलाई चाहिँ मिलाएर अघिल्लो पाठमा हामीले धेरै राम्रो, पछिल्लो पाठमा अलिकति कम राम्रो गर्दाखेरि पनि आखिर पूर्णाङ्क त 10 हो, 10 को 5 हो। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ 2 + 3 + 5 भनेर पनि दिनु सक्छ, अथवा 3 + 3 + 4 भनेर 10 पनि बनाइदिनु सक्छ। उसो भए प्रत्येक पुच्छरको लागि, टेलको लागि हामीले चाहिँ अथवा प्रतिप्रश्न उपप्रश्नहरूको लागि चाहिँ हामीले के हेर्छौँ त भन्दाखेरि चाहिँ त्यसको चाहिँ तपाईँको उहरू बुझ्नुपर्छ, स्पष्टता बुझेर मात्रै, सन्दर्भ बुझेर। अनि प्रश्नको मूल प्रश्न र चाहिँ उपप्रश्नको चाहिँ सन्दर्भ कहाँनिर गाँसिएको छ, सिलसिला कसरी मिलाइएको छ, मिलेको छैन भने इन्डिपेन्डेन्ट डिल गर्नुपर्छ। फेरि मिलेको छ भनेदेखि चाहिँ रेफरेन्स राखेर चाहिँ सन्दर्भलाई जोडेर लेख्नुपर्ने हुन्छ। हो, यसरी हेर्न पर्यो। अनि प्रश्नको अङ्कभारप्रति असाध्यै कन्सियस हुनु होला साथीहरू। यदि तपाईँको चाहिँ 2 नम्बरलाई धेरै महत्त्व दिएर 5 नम्बरलाई कम महत्त्व नदिनु होला, होइन? गुजिल्टिआईका कुराहरूमा बढी ध्यान दिनु होला भने मैले। अनि कुनै पनि प्रश्नलाई हाम्रो 10 वटा प्रश्न उत्तर गर्नु छ भनेदेखि हाम्रो 4 वटा चाहिँ खण्डमा क ख ग ग गरेर हामीले 10 वटा प्रश्न हामीले उत्तर दिन्छौँ भनेदेखि कुनैलाई बढी महत्त्व दिने बानी हुनसक्छ, कुनैलाई कुनै साथीको चाहिँ कम महत्त्व दिने बानी हुनसक्छ। हामीलाई पास गराउनको लागि सबै प्रश्नहरू चाहिँ लेखा परीक्षणको प्रश्न पनि, संसदीय समितिको प्रश्न पनि, अथवा राष्ट्रिय व्यवस्थापन प्रणालीको प्रश्न पनि, अथवा चाहिँ तपाईँको सार्वजनिक व्यवस्थापनको प्रश्न पनि बराबर महत्त्वपूर्ण हुन्छन्। त्यस कारणले चाहिँ हाम्रो तयारी पनि अहिले बराबर हुनु पर्यो र पछाडि तपाईँको चाहिँ लेख्दाखेरि, जाँचमा लेख्दाखेरि पनि बराबर महत्त्व दिएर 2 नम्बरको प्रश्न पनि बराबर महत्त्व छ, 2 नम्बरको वेटमा महत्त्वपूर्ण छ, त्यसरी चाहिँ हामीले हेर्न पर्यो। र सबैलाई त्यसै गरी समय विनियोजन गर्नुहोस्। अझ मेरो चाहिँ साथीहरूलाई अनुरोध, यदि सम्भव हुन्छ भनेदेखि म चाहिँ के भन्छु त भन्दाखेरि चाहिँ पहिलो प्रश्न क को प्रश्न पहिला गरिसकेपछि ख को प्रश्नहरूमा जानु होला। क को प्रश्नको पनि 1 2 3 जुन नम्बर हुन्छ त्यो चाहिँ 30 नम्बरका चाहिँ 3टा प्रश्नहरू होला। त्यो 3टा प्रश्न क्रमशः गर्नुहोस् भन्छु मैले। त्यसो गर्दाखेरि एउटा सिलसिला बस्छ, छुट्ने कुराहरू, भुल्ने कुराहरू हुँदैन त्यहाँ, होइन? कहिलेकाहीँ साथीहरूको एउटा चाहिँ दृष्टिकोण के हुन्छ त भन्दाखेरि चाहिँ पहिलो प्रश्नभन्दा दोस्रो प्रश्न बढी आउने भए हुनाले दोस्रो प्रश्न बढी गरिदिने, त्यसले समयको तपाईँको चाहिँ सिलसिला, स्ट्रक्चर, प्रस्तुतिको प्रक्रियालाई अलिकति अवरुद्ध गर्न सक्छ। त्यो भाषाहरू बग्ने कुरालाई अलिकति गर्न सक्छ, अथवा मैले कुन प्रश्न गर्न बाँकी भन्दा फेरि पछि फर्किनु पर्ने हुन्छ। त्यस कारणले मैले साथीहरूलाई के भने त भन्दाखेरि चाहिँ सिलसिलेवार रूपबाट प्रश्नहरू गर्नु राम्रो हुन्छ। तर यो नै फेरि अन्तिम सत्य होइन नि, फेरि होइन मलाई त 1 नम्बर प्रश्न आउँदैन त्यसलाई लास्टमा गर्छु भनेर पनि ठिक छ। तर यदि साथीहरूलाई चाहिँ आउँछ, सामान्य रूपमा आउँछ, आउनुपर्छ भन्छु मैले। अहिलेदेखि हामी तयारीको क्रममा छौँ, आउनुपर्छ। त्यसरी आउँदाखेरि हामीले पहिलो प्रश्नदेखि अन्तिम प्रश्नसम्म क्रमशः क ख ग घ 4 खण्डको क्रमशः छुट्टा छुट्टै कपीमा क्रमशः साथीहरूले चाहिँ लेख्नु होला भन्छु मैले। अनि उत्तर पढिसकेपछि चाहिँ के अरे प्रश्न पढिसकेपछि साथीहरूले के गर्नु होला त भन्दाखेरि चाहिँ एउटा दिमागमा एउटा सानो फ्रेम बनाउनु होला, मेन्टल फ्रेम भन्छु मैले त्यसलाई, स्केच, मानसिक तपाईँको खाका बनाउनु होला। यो प्रश्नमा मैले यी कुराहरू सम्बोधन गर्नुपर्छ। सबै प्रश्नहरू प्रयोग पढिसक्यौँ हामीले। मानिलिउँ क ग्रुपको प्रश्न के आएछ त भन्दाखेरि चाहिँ उसको चाहिँ के आएछ त भन्दा चाहिँ अनुशासन र आचार संहिताको बिचमा के फरक छ भनेर आएछ। हो, अब यसमा चाहिँ अनुशासनमा यी कुरा लेख्छु, आचार संहितामा यी कुरा लेख्छु, कानुनलाई यसरी मैले गर्छु र यसको चाहिँ यस्तो चार्ट बनाउँछु, फरकको चार्ट यसरी बनाउँछु भन्ने कुरा चाहिँ त्यो कापीमा नउतार्नुहोस्। कापीमा त पछि उतार्दा फेरि समय पुग्दैन। एउटा सानो फ्रेम गर्नुभयो भने, मेन्टल फ्रेम बनाउनु भयो भनेदेखि चाहिँ के हुन्छ त भन्दा तपाईँलाई यताउता डेभिएट हुनबाट यसले रोक्छ। त्यस कारणले चाहिँ प्रश्न पढिसकेपछि उत्तर दिने ढाँचा वा मेन्टल फ्रेम
एउटा सानो चाहिँ स्केच गर्नुहोस्। त्यो स्केचले तपाईँलाई लेख्ने अनुशासन, लेख्ने सिलसिलाको लागि अलिकति चाहिँ जोड दिन्छ। अनि उत्तर दिँदाखेरि सिलसिलाबद्ध रूपमा लेख्नुहोस् भनेको छु मैले। अघि मैले पढ्दाखेरि पनि तपाईँलाई के भनेको छु त भन्दाखेरि चाहिँ पहिला कन्सेप्ट पढिदिनुहोस्, कन्सेप्ट पढेपछि चाहिँ त्यसको नीति नियम कानुन पढिदिनुहोस्, त्यसपछि त्यसको कार्यान्वयनको कुराहरू पढिदिनुहोस्, त्यसपछि कार्यान्वयनमा रहेका चाहिँ कमजोरीहरू पढिदिनुहोस्, त्यसपछि चाहिँ फ्युचर रणनीतिको कुराहरू पढिदिनुहोस्, उत्तर दिनुहोस् भनेको थिएँ। त्यसै गरी उत्तर लेख्दाखेरि तपाईँले एउटा सिलसिलामा दिनुहोस्। सिलसिला भनेको के त भन्दा चाहिँ पहिला लेख्नुपर्ने कुराहरूलाई पहिल्यै लेख्नुहोस्। जस्तो परिभाषाहरू दिनुपर्छ अथवा चाहिँ तपाईँको चाहिँ परिचयहरू दिनुपर्छ भनेदेखि त्यस्तो कुरालाई चाहिँ सुरुको भागमै राखिदिनुहोस् र विश्लेषणहरू गर्ने पछि अथवा तुलना गर्ने कुराहरू चाहिँ समीक्षा गर्ने कुराहरूलाई दोस्रो फेजमा राखिदिनुहोस्। त्यहाँ चाहिँ तपाईँको विभिन्न तपाईँको चाहिँ आँकडाहरू, तथ्याङ्कहरू, कहिलेकाहीँ साथीहरूले चार्ट पनि राख्न सक्नुहुन्छ, चार्टहरू राख्ने कुराहरू राखिदिनुहोस् र अन्तिममा चाहिँ तपाईँको निष्कर्षहरू, कार्यान्वयन योजनाहरू, कार्ययोजनाहरू, कार्यतालिकाहरू, उपसंहारहरू लेख्नु पर्दैन। लेख्दाखेरि त्यो अटोमेटिकली मिलेर आउँछ। उपसंहार, विषय प्रवेश भनेर साथीहरूले लेख्ने प्रयास गर्नुहुन्छ, त्यस्तो लेख्नु आवश्यक छैन। लेख्नुहुन्छ भने पनि धेरै बेठिक छैन, तर त्यसरी नलेख्नुहोस्। किनभने हामी निबन्ध लेख्न अथवा तपाईँको प्रतिवेदन दिन गइरहेका छैनौँ, उत्तर दिन गइरहेका छौँ जाँचमा। त्यस कारणले लेख्दाखेरि एउटा सिलसिला हुन्छ। त्यो सिलसिला पक्रेर लेखे पछाडि चाहिँ लेखाइमा राम्रोपना पनि आउँछ, प्रस्तुति, लेखाइको चाहिँ प्रस्तुति राम्रो पनि हुन्छ र यसले के हुन्छ त भन्दा एक अर्कोको सम्बन्ध, प्रत्येक प्याराको, प्रत्येक तपाईँको लाइनको अर्को लाइनसँगको सहसम्बन्ध स्थापित हुन्छ। त्यो सहसम्बन्धले के गर्छ त भन्दा चाहिँ टोटल एउटा चाहिँ तपाईँको चाहिँ उत्तरलाई चाहिँ एउटा पटकथा भनेर तपाईँले बुझ्नुभयो भनेदेखि क्लाइमेक्स लिङ्क भनेर भनिदिनुहोस् न। फिल्महरूको जस्तो एउटा क्लाइमेक्स लिङ्कलाई क्रमशः त्यसले लिङ्क गर्दै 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 लिएर आएको हुन्छ। यसरी तपाईँले लेख्नुपर्छ होइन। र लेख्दाखेरि कहिले पनि कुरा नदोहोऱ्याएर लेख्नुहोस्। एकपल्ट लेखेको कुराहरू जहाँ लेख्नुपर्ने त्यहीँ लेख्ने, तर दोहोऱ्याउनु हुँदैन। दोहोऱ्यायो भने के त भन्दाखेरि चाहिँ यसले अलि लुज सेटिङमा लेख्दो रहेछ, यसले बढी अलि गन्थन गर्दो रहेछ, यसले बढी अलिकति त तपाईँको चाहिँ विचार आदान प्रदान राम्रोसँग गर्न सक्दो रहेछ। भोलि टिप्पणी लेख्दा पनि त्यसै गर्ला, पत्र लेख्दा पनि त्यसै गर्ला, नीति लेख्दा पनि त्यसै गर्ला, रिपोर्टिङ मेमो राइटिङ गर्दा पनि त्यसै गर्ला भन्ने प्रभाव त फेरि परीक्षकलाई पर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नदोहोऱ्याइकन लेख्नुहोस् होइन। दोहोरिएमा चाहिँ परीक्षार्थी प्रश्न नभएको अथवा यो अलिकति अलमलमा रहेछ भन्ने कुरा परीक्षकलाई पर्छ। परीक्षकलाई परिसकेपछि उसले नम्बर कम देला फेरि। त्यस कारणले गर्दाखेरि स्ट्रक्चर्ड रूपमा तपाईँले लेख्नुपर्छ, अनुशासित भएर सिलसिला मिलाएर लेख्नुपर्छ। त्यस कारणले दोहोऱ्याउनु हुँदैन। लेख्दाखेरि चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति चाहिँ सरल हुनुपर्छ भन्छु मैले। भाषाहरू, लेखाइको भाषाहरू एकदम सरल र स्पष्ट हुनुपर्छ। सजिलोभन्दा सजिलो तपाईँले शब्द खोज्नु। जस्तो कि तपाईँले नागरिक पत्रिका पढ्नुहुन्छ, नयाँ पत्रिका, कान्तिपुर पढ्नुहुन्छ, गोर्खापत्र, यसमा लेखेका भाषाहरू भाषा विज्ञानमा पिएचडी गरेकोले बा सामान्य पढे लेखेको मान्छेले एउटै अर्थमा बुझ्छ। संविधानमा धेरै पोलिटिसियनहरूले, धेरै वकिलहरूले चाहिँ विभिन्न सन्दर्भ देख्छन्, विभिन्न अर्थ देख्छन्, तर गोर्खापत्रको भाषामा देख्दैनन्, त्यस्तो नागरिकको भाषामा देख्दैनन्। तपाईँले लेखेको परीक्षामा लेख्ने कुराहरू पनि के हुनुपर्छ त भन्दाखेरि सामान्य हुनु पर्यो। सामान्य भएपछि प्रष्ट हुनुपर्छ, सरल भाषामा प्रष्ट अभिव्यक्ति हुनुपर्छ। कहिलेकाहीँ हामी चाहिँ किनभने हामीले अरूलाई बुझाउन गइरहेका छौँ, अरूलाई बुझेपछि नै हामीले नम्बर पाउने हो। जटिल, क्लिष्ट अथवा चाहिँ हिजो अस्ति साहित्य भन्थ्यौँ नि, हामीले विगतमा चाहिँ साहित्यिक लेखेछ भनेर भनेको चाहिँ क्लिष्ट लेखेछ, जटिल लेखेछ, अलिक बुझ्न नसक्ने लेखेछ। हामीले लेख्ने अथवा कम्युनिकेट गरिरहेको छौँ लेखाइ मार्फत। किन कम्युनिकेट गरेको त भन्दाखेरि चाहिँ व्यक्तिलाई बुझाउन खोजिरहेको छौँ। अमुक व्यक्तिलाई हामीले लेख्दाखेरि त्यो व्यक्तिको स्तर पनि थाहा छैन, त्यस्तो व्यक्तिलाई हामीले चाहिँ बुझाउन गइरहेको छौँ भनेपछि तपाईँले के सम्झिनुहोस् त भन्दा म अरूलाई बुझाउँदैछु, मैले बुझाउने मेरो भाषाहरू सरल हुनुपर्छ, प्रस्तुति सरल हुनुपर्छ, लेखाइ मेरो मिठो हुनुपर्छ, दोहोरिनु हुँदैन भन्ने कुराहरू बुझिदिनुहोस्। र लेखाइमा तपाईँको मौलिकता चाहिन्छ। मैले यहाँ भनेको छु, मैले तपाईँलाई मोडेल प्रश्न त्यहाँ गणेश सरलाई मैले मोडेल उत्तर पनि दिनुहोस् भनेको छु, 3टा जति, 3टा कि 4टा मैले चाहिँ मोडेल प्रश्नको उत्तर पनि तपाईँको स्केच गरेर पठाएको छु। हो, ती कुराहरू चाहिँ तपाईँको चाहिँ मैले दिएका कुराहरू त्यस्तै लेख्ने हो। तपाईँले त्यहाँका कुराहरू तपाईँको लेखाइमा आउनु पर्यो, तर त्यही भाषाहरू कण्ठस्थ लेख्ने भनेको होइन। त्यस कारणले तपाईँको लेखाइ मौलिक हुनु पर्यो। तपाईँको लेखकलाई तर्क र चाहिँ अनुभवले अथवा जानकारीले चाहिँ सपोर्ट गर्नु पर्यो। तपाईँको लेख विश्लेषणपूर्ण हुनु पर्यो। तपाईँका लेखहरू चाहिँ सूत्रात्मक मात्रै हुनु भएन। अहिले धेरै साथीहरू चाहिँ सूत्रमा लेख्ने चलन छ। सूत्र भन्ने बित्तिकै सानो हाइफेन दियो, चट्ट चाहिँ तपाईँको चाहिँ
यो भनेको यस्तो हो पनि होइन हैन। सार्वजनिक व्यवस्थापनमा यी कुराहरू समेटिन्छन्। कतिपय अवस्थामा त तपाईको चाहिँ त्यो समेटिन्छन् भने कम्प्लिमेन्टेसन राखेको शब्दहरू पनि हामीले वाक्यहरू पनि देख्यौँ। वाक्यांश मात्रै लेखेर पनि उत्तर लेखेको हामीले कुराहरू बुझ्यौँ। यसरी प्रस्तुत हुँदाखेरि अलिक जोखिम बढ्छ। त्यसकारणले चाहिँ क्लियर सेन्टेन्स, सजिलो भाषा, सरल भाषा, मौलिक प्रस्तुति, तर्क र चाहिँ विश्लेषणले त्यसलाई सपोर्ट गर्ने कुराहरू हुनुपर्छ। त्यसमा सूत्रहरू, साङ्केतिक भाषाहरू यस्तो गर्नु चाहिँ राम्रो मानिँदैन हैन। त्यो हुँदैन भन्छु मैले। कसैले केही चिन्हहरू राख्दिने, केही सूत्रहरू राख्दिने, लेख्दाखेरि संक्षिप्त रूपमा चाहिँ तपाईँको बुलेट प्रयोग गर्ने, बुलेट प्रयोग गर्न पर्ने अवस्थामा गर्ने, तर सबै जस्तो अवस्थामा बुलेट प्रयोग नगरिदिने। किनभने तपाईँहरू चाहिँ मेमो राइटिङ गर्न गइरहनु भएको छैन, बुझा टिप्पणी मात्रै गर्नुहुन्न। सुब्बाहरूसम्म लेखाइको कुराहरू हो भनेदेखि मैले संक्षिप्त रूपमा वस्तुगत रूपमा लेख्नुहोस् भन्छु। अवसरको बेलामा चाहिँ तपाईँको कतिपय कुराहरू वस्तुगत पनि हुनुपर्छ। तपाईँ मिटिङमा बुझा टिप्नुपर्छ, तपाईँले त्यसलाई चाहिँ तपाईँको निर्णयको भाषामा लेख्नुपर्ने हुन्छ, थोरै विश्लेषण पनि चाहिने हो। तपाईँले टिप्पणी लेख्नुपर्ने हुन्छ, स्थितिको विश्लेषण गर्नुपर्ने हुन्छ, अथवा नीतिको प्रारूप तयार पार्ने चाहिँ सुरुको प्रवेश बिन्दु तपाईँ शाखाधिकृत हो। त्यस कारणले तपाईँले चाहिँ यो सूत्रात्मक मात्रै लेखेर पुग्दैन भने मैले प्रश्नहरू समस्यामूलक छन् भनेदेखि कहिलेकाहीँ चाहिँ समस्या समाधानको स्टाइलबाट पनि प्रश्न आउँछ। उल्लेख गर्नुहोस् भन्दैन प्रश्नमा, कहिले टिप्पणी लेख्नुहोस्, कहिले उल्लेख गर्नुहोस्, कहिले विश्लेषण गर्नुहोस्, कहिले विवेचना वा समीक्षा गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् भनेर आउँछ। त्यस कारणले चाहिँ कहिले चाहिँ समस्या आएर यस्तो समस्यालाई समाधान गर्नुहोस् भनेर आउँछ। यदि यसको पनि अर्थ बुझ्नुपर्छ हामीले। यदि टिप्पणी गर्नुहोस्, हामीले चाहिँ विषयवस्तुहरूलाई मात्र स्पष्टसँग उतार्दै पुग्छ, त्यो बुधात्मक रूपमा पनि उतारे पनि पुग्छ। फरक छुट्याउनुहोस्, स्पष्ट फरक छुट्याइदिए हुन्छ, हाम्रो धारणाहरू दिन पर्दैन। तर विश्लेषण गर्नुहोस्, रौचिरा विश्लेषण गर्नुहोस्, समीक्षा गर्नुहोस्, विवेचना गर्नुहोस् भन्यो भनेदेखि यस्तो अवस्थामा हामीले चाहिँ फेरि के गर्नु पर्यो, मौलिकता पनि अलि बढी देखाउनु पर्यो, विश्लेषण पनि बढी गर्नु पर्यो। समस्या समाधान गर्ने प्रकारको कुराहरू आयो भने विकल्प पहिचान गर्ने कुराहरू, बेस्ट विकल्पहरू छान्ने कुराहरू लगायतका कुराहरू चाहिँ तपाईँको दिनुपर्ने हुन्छ। समस्या समाधानकै समस्या पहिचान गर्नु पर्यो, समस्याको विश्लेषण गर्नु पर्यो, समस्या चाहिँ का विकल्पहरू पहिचान गर्नु पर्यो। विकल्प पहिचान गरेपछि त्यसलाई कार्यान्वयन गर्ने सामान्य कार्ययोजनाहरू र अनुगमन सूचकका कुराहरू पनि सामान्य रूपमा राखिदिनु पर्यो। यस्ता कुराहरू भइसकेपछि समस्या समाधान अवस्थाको चाहिँ प्रश्न चाहिँ पुरा हुन्छ। अब समस्या हल गर्दाखेरि कहिलेकाहीँ हामीमा के हुन्छ त भन्दा अलिकति आग्रही भएर लेख्छौँ, मलाई आउँछ अरूलाई आउँदैन, अथवा चाहिँ अलिकति बढी चाहिँ तपाईँको चाहिँ बायस भएर वर्ग, क्षेत्र, लिङ्ग, जात, राजनीति, विचार, आग्रहमा चाहिँ तपाईँको चाहिँ अलिकति बायस भएर पनि लेख्ने चलन हुन्छ। त्यो कहिले पनि त्यस्तो हामीले त्यो भुल गर्नु हुँदैन। समस्या हल गर्दाखेरि सबै व्यक्तिहरू सामान्य हुन्, शिष्ट रूपमा, तर्कपूर्ण रूपमा प्रयोग गर्नुपर्छ। जस्तो साथीहरूलाई मैले एउटा उदाहरण दिएको, एउटा मोडेल प्रस्तुतिमा चाहिँ मोडेल प्रश्नमा चाहिँ मैले के भनेर लेखेको थिएँ त, प्रश्न दिएको थिएँ त भन्दाखेरि चाहिँ उत्प्रेरणाको लागि चाहिँ नेतृत्वले कसरी चाहिँ मोटिभेट गर्छ अथवा प्रोत्साहित गर्छ भनेर नेपालको सन्दर्भमा यो कतिको देख्नुहुन्छ भनेर चाहिँ मैले सोधेको थिएँ। एउटा उत्तर पुस्तिकामा चाहिँ एकजना परीक्षार्थीले के लेख्दिनुहुन्छ त न, हाकिमहरूले त गाली गर्छन्, यस्तो गर्छन्, के मोटिभेट गर्छन्, हाकिमहरू त अलिकति फटाक खालका मान्छे हुन्छन् भने यसरी लेखिदिनु भएछ। अनि मैले चाहिँ उहाँलाई त्यसको फिडब्याक दिने क्रममा चाहिँ होइन, तपाईँको चाहिँ आउटलुक चाहिँ अलिकति चाहिँ सकारात्मक पनि हुनुपर्छ, विश्लेषणपूर्ण पनि हुनुपर्छ। अब यसरी गाली गर्यो भनेदेखि त अब जो व्यक्तिले चाहिँ परीक्षा तपाईँको कपी परीक्षण गर्छ मानिनु त्यही नै सुपरभाइजर हो भन्ने उसलाई एजुम गरेर जाँचिरहेको हुन्छ। यस्तो बेलामा तपाईँलाई राम्रो भएन। फेरि हामी चाहिँ जब काउन्टरमा, सर्भिस डेलिभरी काउन्टरमा वा वर्क स्टेसनमा हामी यस्तै भाषा प्रयोग गर्न त बसेका हुँदैनौँ। त्यस कारणले चाहिँ हाम्रो शिष्टता, हाम्रो सामान्यता, हाम्रो तर्कपूर्णता, हाम्रो विनयशीलता कुराहरू चाहिँ ठ्याक्क लेखाइमा देखिनुपर्छ। हामी आग्रही हुनु हुँदैन। अनि सके जति चाहिँ गहनतापूर्वक प्रस्तुति गर्नुपर्छ। गहन भनेको के, अलिकति गफगाफका शैलीहरू हुन्छ नि त, भाषाहरू पनि प्रशासनिक, शैली प्रशासनिक, शब्दहरू पनि प्रशासनिक चाहिन्छ, भरसक त्यस्तो चाहिन्छ। त्यो भएन भने के हुन्छ त भन्दाखेरि चाहिँ अलिकति गफगाफ जस्तो, कुराकानी जस्तो हुन्छ। हामीले कुराकानी जस्तो भाषाहरू चाहिँ एक प्रकारले हामी गफ गर्दा चिया गफ गर्दा गरौँला, सामान्य शिष्टाचारमा गरौँला। तर हामी जब व्यवस्थित रूपमा औपचारिक रूपमा चाहिँ कार्यालय मुकाममा प्रस्तुत हुन्छौँ, टिप्पणीमा प्रस्तुत हुन्छौँ, चिठीमा प्रस्तुत हुन्छौँ, सेवा प्रवाहमा प्रस्तुत हुन्छौँ, यस्तो बेलामा चाहिँ हामी के हुन्छौँ त भन्दाखेरि अलिकति बढी चाहिँ हामी
औपचारिक र गहनतालाई पनि ध्यान दिन्छौँ। त्यो गहनता भनेको क्लिष्टता होइन नि, फेरि गफगाफ नगर्ने भनेको है। यो लेखाइमा गफगाफ आउनु भएन भनेको, लुज सेटिङ हुनु भएन भनेको। अनि तिथि मिति तथ्य उदाहरण तपाईँले गर्नु राम्रो हुन्छ है। लेख्नको लागि चाहिँ जब तपाईँलाई समय थोरै हुन्छ, तपाईँले आँकडा प्रयोग गर्नुहुन्छ, तिथिमिति, संविधानका धाराहरू, कानुनका दफाहरू अथवा चाहिँ तपाईँको सालहरू, नामहरू उल्लेख गर्नुहुन्छ भनेदेखि सही प्रयोग गर्नुहोस्। भरसक त्यो गर्नु राम्रो हुन्छ। तर यदि चाहिँ तपाईँलाई चाहिँ त्यसको चाहिँ पूर्णता आउँदैन भनेदेखि तपाईँले बरु लेख्दै नलेख्नु होला। त्यो लेख्दाखेरि चाहिँ तपाईँको चाहिँ पूर्णता आएन भनेदेखि चाहिँ यसरी लेख्नु हुँदैन, ढाँट्न चाहिँ हुँदैन। कि सही लेखौँ, होइन भने हुँदैन। एउटा परीक्षा एउटा कपीमा के देख्यो त भन्दाखेरि चाहिँ एउटा यस्तै परीक्षा मोडल परीक्षा नै भनौँ न, त्यस्तोमा के देख्यो त भन्दा चाहिँ चेक एन्ड ब्यालेन्स भनेको कुरा चाहिँ तपाईँको संविधानको धारा 37मा छ भनेर लेखेको रहेछ। अब त धारा 37मा त यो कुरा छैन। अब त हाम्रो दिमाग चक्कर आउँछ। त्यो उत्तर परीक्षण गर्ने व्यक्तिको, पुस्तिका परीक्षण गर्ने व्यक्तिको त दिमाग त चक्कर आयो। उसले संविधान पल्टायो, संविधानमा त्यो कुरा लेखेको छैन। उसो भए त्यस अवस्थामा चाहिँ यो व्यक्तिले त अलिक फेक कुरा पनि प्रस्तुत गर्दछ। भोलि चाहिँ ओर्केस्ट्रेसनमा गएपछि जिम्मेवारी सम्हाल्दा पनि यस्तो गरिहाल्छ यसले भन्ने किसिमको उसले एउटा आतंकगत रूपमा हेरिदिन्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ तिथिमिति तथ्य उद्धरण गर्नु छ भनेदेखि सही नै उद्धरण गरौँ, असही कुराहरू चाहिँ नलेखौँ र उत्तरलाई धेरै बुझिलो पनि नबनाउनुहोस्। आफूलाई आएका कुराहरू अलिक धेरै राखेर अलिकति चाहिँ ह्याङ्की फ्याङ्की अलिक धेरै कुराहरू लेखिदिने, तालिकाहरू बनाउने, डायग्रामहरू गरेर चाहिँ प्रश्नलाई चाहिँ पासै हुनुपर्छ भन्ने आग्रह राखेर चाहिँ अलिकति ठुलो चाहिँ तपाईँको चाहिँ एउटा ब्याकग्राउन्ड राखेर अलिक विश्लेषण गर्दाखेरि त्यसले अरू प्रश्नलाई पनि ह्याम्पर गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा प्रश्नलाई मात्रै इन्डिपेन्डेन्ट रूपमा तपाईँले हेर्नु हुँदैन। अनि लेखाइको चाहिँ सुरुमा प्रस्तुतिको गन्तव्य झल्का दिनुपर्छ। सुरुको विषयमा चाहिँ मैले एकदम राम्रो गर्न गइरहेको छु भन्ने कुरा तपाईँले गन्तव्य दिनुपर्छ। सुरुका तपाईँका सेन्टेन्सहरू, तपाईँको भाषाहरू राम्रो गर्नुभयो भनेदेखि त्यसपछि पछिल्लोतिरका भाषाहरू झन्झन राम्रो भएर, प्रस्तुति झन्झन राम्रो भएर जान्छ र सबै प्रस्तुति पहिलो 1 नम्बरको प्रश्न राम्रो गर्नुभयो भने 2 नम्बरको प्रश्न राम्रो गर्ने तपाईँलाई आत्मबल आउँछ। 2 नम्बर गर्नुभयो भने अलिअलि आउने 4 नम्बर थियो, 4 नम्बर पनि झन् 2 नम्बर बराबरै तपाईँले गर्न सक्नुहुन्छ। त्यस कारणले चाहिँ मैले तपाईँलाई के भने त भन्दाखेरि चाहिँ लेखाइको सुरुमा गन्तव्यको झल्का दिनुहोस्, अन्तिममा तपाईँको उपसंहार पनि लेख्नुहोस्। छोटो प्रश्नमा विवेचना त्यति नगर्नुहोस्, परिचयलाई मात्रै ध्यान दिनुहोस् भनी मैले। र हरेक प्रश्नमा तपाईँ अरूभन्दा गहन र मौलिक रूपमा प्रस्तुत छु भन्ने कुराको बोध गर्नुहोस्। तपाईँमा एउटा अन्तर्बोध के हुनु पर्यो त भन्दाखेरि चाहिँ तपाईँभन्दा अघिल्तिर बसेको साथी जुन छ त्यो साथीको भन्दा मैले राम्रो लेखेको छु, अथवा मेरो पछिल्लोतिर बसेको साथी भन्दा पनि मैले राम्रो लेखेको छु, मेरो प्रस्तुति राम्रो छ भन्ने किसिमको चाहिँ एउटा चाहिँ आत्मविश्वास हुने गरी तपाईँको विवेकले त्यो देख्ने गरी चाहिँ तपाईँले लेख्नुपर्छ। त्यस्तो लेख्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ राम्रो एउटा मेसेज अथवा चाहिँ तपाईँको चाहिँ अरू प्रश्न गर्नलाई त्यो प्रश्नमा मात्रै होइन अरू प्रश्न पनि एउटा राम्रो मेसेज दिन्छ। र कापीमा कुनै चिन्ह, कुनै पहिचान, कुनै भाषा, कुनै श्लोक, कुनै चाहिँ तपाईँको स्ट्यान्जा लेखेर चिन्ने सङ्केतहरू नराख्नु होला। त्यो राख्दाखेरि के हुन्छ त, लोकसेवाले त्यस्तो राख्यो भने त्यसलाई इनभ्यालिड गर्ने भन्छ, कपी नै रद्द गर्न सक्छ। सामान्यत गर्दैन, गरेको त्यति छैन। तर चाहिँ तपाईँको जस्तो माथिबाट सायन्नमा तलबाट चाहिँ तपाईँको चाहिँ अहिलेको साल चाहिँ मैले राम्रो तयारी गर्न सकेको थिइनँ, मलाई नम्बर दिनु नै होला है सर, होइन भने म मर्छु, यस्तो लेखेको हुन्छ कहिलेकाहीँ। अथवा कहिलेकाहीँ चाहिँ तपाईँको विशेष चिन्ह, आफ्नो फोन नम्बर, टेलिफोन नम्बर, अथवा चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको नामै पनि राखिदिएको हुन्छ। हामीले नाममा जात दिन पाउँदैनौँ, तपाईँलाई थाहा छ। एक साइडमा मात्रै नाम लेख्छौँ अनि त्यसपछि तपाईँलाई त्यो नामलाई चाहिँ हामीले रोल नम्बर र नामलाई च्यातेर हामीले अर्कै नम्बर कायम गरेको हुन्छ, कोडिङ कायम। तेस्रो कोडमा कपी जाँचिन्छ। त्यस कारणले गर्दा साथीहरूले यस्तो चाहिँ सङ्केत, चिन्ह, पहिचान बुझाउने भाषा इत्यादि कुराहरू कहिले पनि नराख्नु होला भन्छु मैले। र परीक्षामा प्रयोग गर्ने भाषा अङ्ग्रेजी, नेपाली वा दुवै हुनेछ भनेर लोकसेवाले भन्छ। त्यस कारणले चाहिँ साथीहरूलाई अङ्ग्रेजीमा लेख्न मन लागे पनि लेखे हुन्छ, नेपालीमा लेख्न मन लागे पनि लेखे हुन्छ, दुवै भाषा मिसाएर लेख्न पनि पाइन्छ। तर एउटा सेन्टेन्समा एउटा प्याराग्राफ कम्तीमा पनि एउटै भाषामा लेखिदिनु होला। अझ म त के भन्छु त, एउटा प्रश्न एउटै भाषामा लेखिदिनु होला। अझ म त सकिन्छ भनेदेखि साथीहरूलाई नेपालीमै लेख्नुहोस् भन्छु, किनभने धेरै जसो कुराहरू साथीहरूले नेपालीमा पढेको हुनसक्छ। तर कतिपय साथीहरूलाई, बोर्डिङमा पढेका साथीहरूलाई चाहिँ अङ्ग्रेजी टेक्स्ट पढ्नुभएको छ, अङ्ग्रेजीमा लेख्न सजिलो छ, अङ्ग्रेजीको शब्द भण्डार पनि ठुलो छ, अङ्ग्रेजीमा लेखे पनि हुन्छ। तर तपाईँको चाहिँ कुनै कुरा अङ्ग्रेजी, कुनै कुरा नेपालीमा नलेख्नुहोस्।
अनि कतिपय साथीहरूको एउटा भावना एउटा चाहिँ तपाईँको प्रवृत्ति कस्तो हुन्छ त भन्दाखेरि चाहिँ नेपालीमा लेख्यो ब्राकेटमा अङ्ग्रेजीमा लेखिदिइहाल्ने केही शब्दहरूको त्यस्तो आवश्यक छैन। नेपालीमा माने प्रष्ट रूपमा अभिव्यक्त गर्दैन भने मात्रै त्यस्तो गर्नुहोस्, होइन भने चाहिँदैन भन्छु मैले। अनि तपाईँको लास्टमा मैले के भने त भन्दाखेरि चाहिँ परीक्षा तपाईँको पढि लेखिसके पछाडि तपाईँले 5 मिनट अगाडि चाहिँ सक्नुपर्छ भन्छु मैले, अथवा 2 मिनट अगाडि सक्नुहोस्, कम्तीमा पनि 5 मिनट लागमा सक्नुहोस् भनौँ न मैले। 2:55 2 घन्टा 55 मिनटमा तपाईँले सकेपछि बाँकी 5 मिनटमा चाहिँ तपाईँले के गर्नुहोस् त भन्दाखेरि चाहिँ आफूले लेखेका कुराहरूको हल्का तलदेखि माथिसम्म चाहिँ तपाईँको ब्लक रिडिङ गर्नुहोस्। त्यो ब्लक रिडिङले के गर्छ त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ काहीँ स्पेस छोड्नुभयो कि, अथवा चाहिँ कुनै प्रश्न छुटाउनु भयो कि, प्रश्न नम्बर लेख्न छुटाउनु भयो कि, क लेख्न पर्नेमा ग लेखिदिनु भएको छ कि कापीमा, क खण्डको लागि ग खण्डमा, अथवा दुईवटा क लेखिदिनु भएको छ कि, यस्ता कुराहरू हेर्न सकिन्छ। त्यस कारणले चाहिँ मैले साथीहरूलाई यी कुराहरू चाहिँ तपाईँको लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू भने मैले। अब लेख्दा ध्यान दिनुपर्ने कुराहरू भनिसकेपछि मैले साथीहरूलाई चाहिँ मैले चाहिँ थोरै मोडेलको कुराहरू गर्छु, लेखाइको मोडेलको कुराहरू। मैले जुन कुरा चाहिँ त्यहाँ गणेश सरलाई दिएको पनि छु होइन। हुन चाहिँ साथीहरूलाई चाहिँ यो सार्वजनिक व्यवस्थापनको चाहिँ 1 मा मैले चाहिँ 4th पेपरको होलसेल गरेको रहेछु। मैले अहिले चाहिँ खण्ड सी को कुराहरू देखाउन गइछु। खण्ड सी को उसकै पनि होला, खण्ड एकै पनि होला, तपाईँको म हेर्छु है त। पहिला खण्ड 1 हेरौँ अनि अहिले समय रह्यो भने अनि खण्ड सी को हेरौँला। यो अति कम विकसित मुलुकको यो जनरल प्रश्न छ होइन, साथीहरूले यसलाई हेर्नु होला उत्तर दिएको कुराहरूलाई। अब खण्ड 1 को कुराहरू नै हेर्दाखेरि चाहिँ अब मैले यसमा के लेखेको छु त भन्दाखेरि चाहिँ प्रश्न कसरी सेट गरेको छु त भन्दा चाहिँ कार्य सम्पादन मूल्याङ्कनका उद्देश्यहरू औल्याउनुहोस्। सर यो सर अहिले त्यही कुरा प्रश्नकोलाई नै डिस्प्ले गराउनु भएको छ नि अहिले? हो अहिले मैले सर प्रश्न नै डिस्प्ले गरेको छु सर। ए हस् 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 हस्। सरलाई दिएको उत्तरमा चाहिँ 3 नम्बरको हो है सर यो होइन, मैले नम्बर त राखेको छैन। यसमा मैले के भनेको छु त भन्दा चाहिँ कार्य सम्पादन मूल्याङ्कनका यहाँ चाहिँ अर्कै देखिरहेको छ कि सर, त्यो अलि मिलाउनु पर्छ कि के छ? के हो र? हजुर यहाँ उपसंहारमा छ। म यसो गर्छु भनेपछि अब आयो सर? होइन उ गरौँ सर, सेयर भएको छैन, स्क्रिन सेयर भएन? भएको छैन, स्क्रिन सेयर भएको छैन, स्क्रिन सेयर स्टप भयो, सेयर गरौँ सर। ए ल मैले फेरि हजुर सुरुदेखि नै सेयर गरौँ भनेपछि मैले अब फेरि कहाँ जाउँ होला त? मैले यहाँ मैले अस्तिले गर्छु मैले सेयर स्क्रिन आउँदैछ सर, आउँदैछ होइन? यो तारानाथ भाइको पो आउँदैछ। हो तारानाथ चाहिँ तपाईँको स्क्रिन सेयरबाट हटाउनुहोस् तपाईँ। सरको आएको छैन। स्क्रिन सेयर गरौँ सर, अघि जस्तै। अघि जस्तो गर्न खोजेको फेरि म कता पुगेँ? सेयर स्क्रिन यसलाई मैले कहाँ जाउँ त भन्दाखेरि चाहिँ ठुलो बनाउनै सकिनँ यहाँ। यो उनी सरको उनी सेयर गर्न सकिनँ मैले ठुलो। भयो होइन? अब भयो होइन? भएको छैन हजुर, सेयर स्क्रिन गरिसकेपछि हजुर अब भयो नि? अब भयो? हजुर हजुर हो भयो, एकदम राम्रो। ठिक छ। मैले अघि दुईवटा साथ गरेको रहेछु। ठिक छ। मैले यसमा प्रश्न के राखिदिएँ त भन्दा साथीहरूलाई कार्य सम्पादन मूल्याङ्कनका उद्देश्यहरू, यो भनेको चाहिँ साथीहरूको चाहिँ 1 नम्बर टपिकको सार्वजनिक व्यवस्थापनको कुराहरू राखेको छु मैले। कार्य सम्पादन मूल्याङ्कनका उद्देश्यहरू उल्लेख गर्नुहोस्। यो सैद्धान्तिक प्रश्न भयो। उल्लेख गर्दै प्रश्न आउँदाखेरि यस्तै गरी चाहिँ 5 नम्बरको एउटा चाहिँ थ्योरिटिकल कुराहरू, अनि बाँकी 5 नम्बर अथवा चाहिँ बाँकी 6 नम्बर 4 नम्बरको दियो भने 6 नम्बर चाहिँ अलिकति चाहिँ व्यावहारिक कुराहरू, तपाईँको मेरो मौलिकता हेर्नलाई, व्यावहारिक ज्ञान हेर्नको लागि यसरी चाहिँ पुच्छर गाँसिएको हुन्छ। त्यस कारणले चाहिँ कार्य सम्पादन मूल्याङ्कनका उद्देश्यहरू उल्लेख गर्दै नेपालमा यसको अभ्यासको व्यावहारिक पक्षको छोटकरी विवेचना गर्नुहोस्, अथवा छोटकरी उल्लेख गर्नुहोस्, अथवा छोटकरी विश्लेषण गर्नुहोस् भन्छ। विश्लेषण गर्यो भनेदेखि विश्लेषण मात्रै गरे भयो, विवेचना गर्नुहोस् भनेदेखि चाहिँ लास्टमा चाहिँ त्यसको चाहिँ प्रस्कोण पनि हेरेर चाहिँ यी कुराहरू चाहिँ यहाँ
कमजोरी छ, यसरी सुधार्नुपर्छ भनेर चाहिँ सुझाव पनि दिनुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि मैले साथीहरूलाई के भने त भन्दाखेरि चाहिँ कार्य सम्पादन मूल्याङ्कनका उद्देश्यहरू उल्लेख गर्ने सन्दर्भमा चाहिँ पहिला मैले कार्य सम्पादन मूल्याङ्कनको एक लाइन मैले लेखेको छु, एउटा तपाईँको चाहिँ सानो बुलेट दिएर कर्मचारीले चाहिँ आफ्नो वार्षिक रूपमा उसलाई सम्पादन गर्नलाई जिम्मेवारी जे कुराहरू दिएको छ त्यो कुराको तपाईँको चाहिँ वार्षिक रूपमा अथवा पेरियोडिक रूपमा उसको स्तरको कुरा, उसको प्रभावकारिताको कुरा, उसले चाहिँ अवलम्बन गरेको चाहिँ कार्यपद्धतिको कुराको चाहिँ सैद्धान्तिक र व्यावहारिक आधारमा चाहिँ मूल्याङ्कन गर्ने विधि नै कार्य सम्पादन मूल्याङ्कन हो। कार्य सम्पादनको मूल्याङ्कन, उसले सम्पादन गरेको कार्यक्रमको कार्य सम्पादनको मूल्याङ्कन हो भने मैले होइन सामान्य रूपमा त्यही भने, अथवा यसलाई के पनि भन्न सकिन्छ त भन्दा व्यक्तिले गरेको कामको निरीक्षण। कसले त सुपरभाइजरले यो कार्य सम्पादन मूल्याङ्कनलाई चाहिँ सुपरभाइजरी नोट पनि भन्ने चलन छ। निरीक्षण गर्ने, कामको निरीक्षण र गरेको कामको विवेचना, गरेको कामको छलफल, गरेको कामको प्रतिक्रिया, गरेको कामको चाहिँ तपाईँको मूल्याङ्कन र अभिलेखन गर्ने विधि, यी सम्पूर्ण कुराको चाहिँ समष्टिलाई हामीले के भन्छौँ त भन्दा कार्य सम्पादन मूल्याङ्कन। यसमा म डिटेलमा जान्न, साथीहरूलाई लेखेर दिएको छु मैले। हो, उसो भएदेखि चाहिँ यसको चाहिँ तपाईँको चाहिँ सामान्य उद्देश्य के हुन्छ त कार्य सम्पादनको भन्दाखेरि चाहिँ कार्य सम्पादनमा प्रभावकारिता ल्याउने, सेवा प्रवाहमा प्रभावकारिता ल्याउने, अथवा चाहिँ कार्य सम्पादन मूल्याङ्कनको प्रमुख उद्देश्य भनेको सार्वजनिक सेवामा प्रभावकारिता ल्याउनु हो। यति मात्रै भने पनि भयो, तर यति मात्रैले हाम्रो उद्देश्य पुरा हुँदैन, हामीलाई दिएको चाहिँ प्रश्नको चाहिँ उत्तर पुरा हुँदैन। उसो भए कार्य सम्पादन मूल्याङ्कनका चाहिँ तपाईँका चाहिँ 4वटा उद्देश्य छन् भने मैले। एउटा कामसँग सम्बन्धित उद्देश्य, कामसँग सम्बन्धित उद्देश्य भनेको चाहिँ व्यक्तिले सम्पादन गरेको कामको स्तर हेर्ने, डेभिएसनमा गएको छ भनेदेखि त्यसलाई डेभिएसनमा जान नदिने, प्रबन्धन गर्ने, निर्दिष्टीकरण गर्ने, अलिकति छताछुल्लो भएको छ भने निर्दिष्टीकरण गरिदिने र नियन्त्रण, स्रोत साधनको चाहिँ अथवा समयको परिपालन भएको छ भने त्यसलाई नियन्त्रण गरिदिने, उसले राम्रै कुराहरू गरेको छ भने झन् राम्रो गर्नको लागि चाहिँ फिडब्याक दिने। यसलाई मैले के भने त कामसँग सम्बन्धित उद्देश्य, वर्क रिलेटेड अब्जेक्टिभ भने मैले त्यो कुराहरू हेर्ने हो। दोस्रो चाहिँ के हो त वृत्ति व्यवस्थासँग, व्यक्ति विकाससँग सम्बन्धित उद्देश्य। यो भनेको चाहिँ व्यक्तिको क्षमता विस्तार गर्ने, व्यक्तिलाई थप जिम्मेवारी दिन हुन्छ कि हुँदैन, थप जिम्मेवारी दिन सक्ने उसको ल्याकत अथवा स्किल प्रोफाइल मेन्टेन भयो कि भएन भन्ने कुराहरू हेर्ने र व्यक्तिलाई चाहिँ काममा इनर्जाइज गर्नको लागि चाहिँ कस्ता कुराहरू हुनु पर्ला भनेर चाहिँ थप कुराहरू हेर्नको लागि चाहिँ वृत्तिसँग अथवा क्यारियर रिलेटेड अब्जेक्टिभ भने मैले 2 कुराहरू। तेस्रो कुरा मैले के भने त भन्दा चाहिँ सञ्चारसँग सम्बन्धित उद्देश्य भने मैले। उसले गरेको काम, उसले सेवाग्राहीलाई चाहिँ नराम्रो शब्दहरू बोल्थ्यो अथवा विनयशील रूपमा प्रस्तुत हुँदैन थियो अथवा ठाडो रूपमा प्रस्तुत हुन्थ्यो अथवा उसले चाहिँ समयमा आउँदैन थियो अथवा चाहिँ तपाईँको गरेको कामको चाहिँ सुपरभाइजरलाई उसले चाहिँ रिपोर्ट गर्दैन थियो, आफूभन्दा मातहतको कर्मचारीलाई चाहिँ उसले चाहिँ मेन्टरिङ गर्दैन थियो भनेदेखि चाहिँ यसलाई मैले के भने त भन्दा चाहिँ सञ्चारसँग सम्बन्धित उद्देश्य। यसले के गर्छ त भन्दा चाहिँ पृष्ठपोषण गर्छ। तपाईँले गरेको काम यहाँनिर गलत छ अथवा यहाँनिर सुधार गर्नुपर्ने छ अथवा सधैँभरि काम ढिला आउँछ अरे व्यक्ति, उसलाई काउन्सिलिङ गर्नु पर्यो। सधैँभरि एक्सक्युज माग्छ, बाटोमा मोटर जाम भयो, उसो भए तपाईँ यसरी आउनुहोस् भन्ने, अथवा कुनै अभावमा भएको व्यक्ति होला, अभावमा भएको व्यक्तिलाई अथवा चाहिँ कुनै ट्रबलमा परेको व्यक्ति होला अथवा चाहिँ डिप्रेसनमा गएको व्यक्ति होला, यस्तो बेलाको लागि चाहिँ यस्तो व्यक्तिको लागि चाहिँ हामीले काउन्सिलिङ गर्ने, मेन्टरिङ गर्ने कुराहरूलाई हामीले के भन्यौँ त भन्दा सञ्चारसँग सम्बन्धित उद्देश्य, कम्युनिकेसन रिलेटेड अब्जेक्टिभ भन्यौँ। यस पछाडि चाहिँ अर्को चाहिँ भनेको प्रशासनिक उद्देश्य भन्यौँ हामीले। प्रशासनिक उद्देश्य भनेको के त भन्दा चाहिँ व्यक्तिलाई तालिम दिनलाई, व्यक्तिको बढुवा गर्नको लागि, व्यक्तिलाई बढुवा नै सरुवा गर्नको लागि अथवा चाहिँ पुरस्कार दिनको लागि अथवा मेडलमा सिफारिस गर्नको लागि, मनोनयन गर्नको लागि व्यक्तिको कार्य सम्पादन स्तर हेर्छौँ हामीले। त्यो पदसँग रिलेटेड कतिको छ भनेपछि जस्तो मानिलिउँ मैले चाहिँ राम्रोसँग चाहिँ काम गर्न सकेँ तर प्रतिवेदन राम्रो गर्न सकिनँ भनेदेखि चाहिँ उसो भए मलाई चाहिँ कस्तो तालिम चाहिएको रहेछ त? मेमो राइटिङ गर्ने, प्रतिवेदन गर्ने, कन्साइज रिपोर्टहरू लेख्नको लागि चाहिँ कन्साइज फर्ममा लेख्ने, एजुकेटिभ समरी गर्ने खालको चाहिँ मलाई चाहिँ नलेज दिनुपर्ने भयो, स्किल दिनुपर्ने भयो। अथवा अर्को व्यक्तिले चाहिँ धेरै राम्रो प्रस्तुति गर्न सक्छ, डेलिभर गर्न सक्दैन, काम चाहिँ गर्दैन हो, उसको लागि चाहिँ मेरो कुराहरू नभएको कुराहरू हुन सक्ने भयो उसमा,
अथवा हामी दुईजनालाई चाहिँ साथसाथै राखिदियो भने उसको ग्याप मैले पुरा गर्ने भएँ, मेरो ग्याप उसले पुरा गरिदिने भयो। यसलाई हामीले के भन्यौँ त? प्रशासनिक उद्देश्य, कार्य सम्पादनसँग रिलेटेड उद्देश्य भन्दा पनि प्रशासनिक उद्देश्य हो यो चाहिँ। भनेपछि जम्मा 4 प्रकारको उद्देश्य, कामलाई इन्हान्स गर्ने, वृत्तिलाई इन्हान्स गर्ने, सञ्चार प्रणाली प्रभावकारी पार्ने र प्रशासनिक प्रक्रियालाई चाहिँ व्यवस्थित गर्ने, 4 प्रकारको उद्देश्यले कुनै पनि व्यक्तिको कार्य सम्पादन मूल्याङ्कन गरिन्छ हैन। यो विश्वव्यापी रूपमा नै यही हो, नेपालमा मात्रै यही होइन, विश्वव्यापी रूपमा नै यही हो। तर नेपालमा चाहिँ कार्य सम्पादन मूल्याङ्कन यसरी गरिन्छ त भन्दाखेरि चाहिँ नेपालमा कार्य सम्पादन गर्ने भनेको चाहिँ अलि बढी वृत्ति विकाससँग सम्बन्धित, रियल मूल्याङ्कन गर्ने भन्दा पनि वृत्ति विकाससँग सम्बन्धित उद्देश्य पुरा गर्नको लागि मात्रै हामी गर्छौँ। अब उसो भए वृत्ति विकास भनेको के? व्यक्तिलाई बढुवाको लागि मात्रै कार्य सम्पादन मूल्याङ्कनले न व्यक्तिको पर्फर्मेन्स रिलेसनलाई चाहिँ तपाईँको व्यक्ति र पर्फर्मेन्सको रिलेसनलाई चाहिँ तपाईँको चाहिँ देखाउँछ, न तपाईँको चाहिँ सेवाग्राही र व्यक्तिको रिलेसनलाई देखाउँछ। यसले के देखाउँछ त भन्दा चाहिँ व्यक्तिको एउटा औपचारिक प्रक्रियाबाट चाहिँ व्यक्तिको विभिन्न टाइम सेगमेन्टमा उसलाई मार्किङ गरेर चाहिँ उसलाई हामीले चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ तिमी बढुवा भौ भन्ने, अथवा बढुवा पनि हामीले चाहिँ मूल्याङ्कन गर्दाखेरि पनि सब्जेक्टिभ रूपमा अब्जेक्टिभ क्राइटेरियाबाट मूल्याङ्कन गर्ने भनेका छौँ हामीले। 3 तहमा रहेर सुपरभाइजरले तपाईँको 40 मार्क मध्ये चाहिँ 25 नम्बर दिने, अनि पुनरावलोकनकर्ता सुपरभाइजरले तपाईँको चाहिँ बाँकी 10 नम्बर दिने, बाँकी 5 नम्बर 35 नम्बर भयो, बाँकी 5 नम्बर चाहिँ त्यो बाइसेसहरू हटाउनको लागि चाहिँ पुनरावलोकन समिति भन्ने हुन्छ। जस्तो तपाईँको चाहिँ उपसचिवको मूल्याङ्कन गर्नुपर्ने हो भने सहसचिव उसको सुपरभाइजर भयो, पुनरावलोकनकर्ता सचिव भयो, र चाहिँ पुनरावलोकन समितिमा को हुने भयो त भन्दाखेरि चाहिँ सचिव अथवा चाहिँ सिपिए पर्सनल केन्द्रीय कर्मचारी प्रशासन निकायको चाहिँ प्रतिनिधि वा सहसचिव, सामान्य प्रशासन मन्त्रालयको र सम्बन्धित मन्त्रालयको उसको कामहरू हेर्ने चाहिँ तपाईँको चाहिँ सहसचिव, 3टा व्यक्तिले हेर्ने भए। यसरी हेर्दाखेरि के हो त? सब्जेक्टिभ बायसेस नहोस् हैन, यो चाहिँ वास्तविक रूपमा चाहिँ अब्जेक्टिभ क्राइटेरियाको आधारमा चाहिँ तपाईँको मूल्याङ्कन होस्। मूल्याङ्कनलाई पनि तपाईँको चाहिँ 2 आधारमा, 2 खण्डमा, अधिकृत कर्मचारीको, नन अधिकृतको होइन। अधिकृतको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ 6 महिनामा मूल्याङ्कन गर्नुपर्ने, पहिलो माघमा मूल्याङ्कन गर्नुपर्ने पुससम्मको, अनि माघदेखि आषाढसम्मको फेरि आषाढमा मूल्याङ्कन गर्ने र कम्पोजिट मूल्याङ्कन गर्ने विधि छ। हो, अब यो सबै विधि त राम्रो भयो, सैद्धान्तिक रूपमा राम्रो भयो, तर व्यावहारिक रूपमा हामीले के देख्छौँ त भन्दाखेरि चाहिँ जहिले पनि तपाईँको चाहिँ यो चाहिँ अब्जेक्टिभ क्राइटेरिया भन्दा पनि सब्जेक्टिभ भएको, औपचारिकता पुराहरू गरेको, टाढा उद्देश्य मध्ये वृत्तिलाई मात्रै चाहिँ फोकस गरेको, वृत्ति पनि रियल रूपमा चाहिँ वृत्ति विकास गर्नु भन्दा पनि खास व्यक्तिलाई, सबै व्यक्तिलाई बराबर नम्बर दिएर सिनियर व्यक्तिलाई नै सिनियर बनाउन चाहेको हामी देख्छौँ। यसले गर्दाखेरि चाहिँ समस्त निजामती सेवा अथवा सार्वजनिक प्रशासनको मूल्याङ्कन प्रणाली चाहिँ मूल्याङ्कन भएको हामी भन्न सक्दैनौँ। कुनै अवधिमा व्यक्तिले तपाईँको सजाय पाएको छ भनेदेखि अथवा व्यक्ति सजायको प्रक्रियामा छ भनेदेखि उसलाई नम्बर घटाउने काम गरिन्छ, निलम्बनमा परेको बेलामा नम्बर घटाउने काम गरिन्छ। होइन भने हामी सबै व्यक्तिलाई बराबर नम्बर दिन्छौँ भनेपछि मूल्याङ्कनको व्यावहारिक रूपमा चाहिँ यसको महत्त्व छैन भनेर, अथवा मूल्याङ्कनको बहुपक्षीय उपयोग पनि भएको छैन, व्यावहारिक रूपमा मूल्याङ्कन हुन सकेको छैन, जसको आधारबाट निजामती सेवाको तपाईँको चाहिँ समग्र पक्षको मूल्याङ्कन व्यक्ति र चाहिँ उसले सम्पादन गर्ने कामको मूल्याङ्कन हुँदैन। मूल्याङ्कनमा चाहिँ तपाईँको चाहिँ दबाव, प्रभाव, वैयक्तिक आग्रहबाट पनि प्रभावित हुन्छ भन्छु मैले। दबाव भनेको के त? खास व्यक्तिलाई, ट्रेड युनियनहरू होला, हुन त यस्तो कुराहरू सबै ठाउँमा लागू हुँदैन, तर हुनसक्छ भन्न खोजेको मैले। त्यसबाट चाहिँ प्रभावित हुनसक्छ। वर्षभरि नराम्रो कामहरू राम्रो काम गरेन, तर आषाढ महिनामा चाहिँ उसले धेरै राम्रो कामहरू गर्यो, इमिडिएट कामबाट प्रभावित हुने कुराहरू हुनसक्छ। अथवा विभिन्न प्रकारको जेन्डर बायसहरू हुनसक्ला, अथवा चाहिँ विभिन्न प्रकारको चाहिँ तपाईँको चाहिँ सोसियल बायसेसहरूको आधार पनि बाट पनि रियल मूल्याङ्कन नभएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि यस्तो मूल्याङ्कन त्यति राम्रो छैन भनेर हामी भन्न सक्छौँ भनेर भने मैले हो। अब यस्तै गरी मैले अर्को एउटा चाहिँ तपाईँलाई चाहिँ अर्को एउटा चाहिँ मोडेल प्रस्तुति उत्तर दिएको छु। त्यो उत्तर चाहिँ तपाईँको वृत्ति विकाससँग रिलेटेड छ हैन। अब यो वृत्ति विकाससँग रिलेटेड उसमा चाहिँ मैले के राखेँ त भन्दा चाहिँ वृत्ति विकासको सामान्य परिचय दिनुहोस् भने मैले, यो सैद्धान्तिक प्रश्न हो।
साथीहरू सबैलाई आउने प्रश्न, नेपालको निजामती सेवामा रहेका वृत्ति विकासका सबल र कमजोर पक्षहरू उल्लेख गर्नुहोस् भने मैले अब यो चाहिँ तपाईँलाई पहिलो तपाईँको 3 नम्बर अथवा 4 नम्बर भनौँ, अनि 3 नम्बर गरी 6 नम्बर भनेपछि चाहिँ यसरी चाहिँ तपाईँको 10 नम्बरको उसमा 3टा प्रश्न छन् भनेर भनिदिनुहोस्। वृत्ति विकासको परिचय दिनुहोस् र नेपालको निजामती सेवामा चाहिँ वृत्ति विकासका सबल पक्ष के छन्, दुर्बल पक्ष के छन्। अब यसरी चाहिँ प्रश्नको उत्तर दिँदाखेरि फेरि अघि मैले भनेको जस्तै गरी उत्तर दिँदाखेरि हामीले सुरुमा कसरी प्रवेश गर्छौँ त? पहिला वृत्तिको परिचय दिनुको लागि मैले परिभाषा, परिचय अथवा चाहिँ विकासक्रम अथवा चिनारी भन्ने जस्ता कुराहरू चाहिँ सुरुमा पर्छन् भनेको थिएँ नि। प्रश्नले पनि त्यस्तै माग्यो। त्यस कारणले गर्दाखेरि चाहिँ मैले वृत्ति विकासको धेरै प्रश्नहरू छ, धेरै चाहिँ तपाईँको धेरै तरिकाबाट हामी वृत्ति विकासलाई चाहिँ हामीले परिभाषा गर्न सक्छौँ। तर वृत्ति विकासलाई एकमुष्ट हामीले भन्यौँ भने के हो त भन्दा चाहिँ व्यक्तिले जीवनमा कुनै पनि पेसालाई वृत्तिको रूपमा अवलम्बन गरिसकेपछि जीवनभर यही नै मेरो वृत्ति हो अथवा यही नै मेरो चाहिँ तपाईँको चाहिँ एउटा क्यारियर सिस्टम अथवा चाहिँ मैले जीवन निर्वाह गर्ने चाहिँ एउटा चाहिँ पेसागत तपाईँको चाहिँ मञ्च हो भनेर त्यसलाई अन्तर्बोध गर्ने र त्यो अन्तर्बोध गरिसके पछाडि चाहिँ त्यो प्रणालीभित्र चाहिँ आफू चाहिँ सबैभन्दा मूल्यवान व्यक्ति हुँ भनेर अन्तर्बोध गर्ने प्रक्रियालाई नै मैले के भने त भन्दाखेरि चाहिँ वृत्ति विकास भनेर परिभाषा गरेँ। व्यक्तिले कुनै पेसालाई अवलम्बन गरिसकेपछि त्यस पेसाको यात्राभर आफूलाई मूल्यवान छु भनेर भन्न सक्ने आधार सिर्जना गर्ने प्रक्रियालाई अथवा त्यसको अन्तर्बोध अथवा त्यसको स्वामित्वबोधको कुरालाई नै मैले के भने त भन्दाखेरि चाहिँ वृत्ति विकास भनेर भने। वृत्ति विकासको यो चाहिँ असाध्यै राम्रो परिभाषा पनि हो। यसरी परिभाषा गरिँदैन। व्यक्तिले चाहिँ प्राय गरी वृत्ति विकास भनेको बढुवा हो भन्छ। वृत्ति विकास भनेको चाहिँ थप कार्य जिम्मेवारी दिने पनि हो। मैले काम गरिरहेको सेक्टरमा चाहिँ थप मैले जिम्मेवारी लिन सक्ने चाहिँ क्षमता विकास पनि हो, अथवा चाहिँ मेरो चाहिँ स्किल प्रोफाइल बढाउने कुरा पनि हो, सबै कुरा हो। तर सामान्य रूपमा हामीले बुझ्दाखेरि चाहिँ वृत्ति विकास भन्ने बित्तिकै बढुवा बुझ्छौँ। यो कुरा सङ्कीर्णता छ, यसै गरी लेखाइमा लेख्नु होला। त्यो कुराहरू भनिसके पछाडि मैले वृत्ति विकासको चाहिँ परिभाषा अरू धेरै कुराहरू गरेको छु। वृत्तिका चाहिँ विभिन्न प्रकारहरू हुन्छन्। क्यारियर तपाईँको चाहिँ अफिस क्यारियर सिस्टम अथवा चाहिँ तपाईँको चाहिँ क्लस्टर क्यारियर सिस्टम अथवा चाहिँ तपाईँको चाहिँ मिनिस्ट्रियल क्यारियर सिस्टम अथवा तपाईँको प्रोभिन्सियल अथवा चाहिँ सरकारको तहगत क्यारियर सिस्टम, यस्ता कुराहरू थोरै सङ्केत गरेको छु। साथीहरूले त्यसलाई हेर्नुहोला। र वृत्ति विकास भएको अवस्थामा चाहिँ के हुन्छ त भन्दा चाहिँ व्यक्तिले पनि संस्थालाई आफ्नो घरभन्दा बढी माया गर्छ। संस्थाले पनि व्यक्तिलाई चाहिँ अथवा कर्मचारीलाई चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ यो नभए मेरो अफिसै चल्दैन, यो त मेरो अफिसको अमूल्य साधन हो भन्ने कुरा महसुस गर्छ। भनेपछि व्यक्ति र चाहिँ संस्थाको सङ्गठनको चाहिँ एकदम हार्दिकता, उनीहरूको दुईटाको बिचमा चाहिँ दुईटाको उद्देश्य पृथक पृथक बाटो हिँड्ने होइन कि तपाईँको कन्भर्ज गर्ने खालको चाहिँ अथवा चाहिँ तपाईँको चाहिँ हार्मोनाइज हुने किसिमको हुन्छ भनेर भन्नु होला। अब नेपालको वृत्ति विकासमा सबल पक्षहरू साथीहरूलाई अघि मैले पनि निजामती सेवा ऐन पढ्नुहोस् भनेको छु, अथवा चाहिँ तपाईँको चाहिँ अरू कानुनहरू पढ्नुहोस् भनेको छु, तपाईँको चाहिँ सेवा सम्बन्धी कानुनहरू पढ्नु भनेको छु। यी सबै कुराले चाहिँ के देखाउँछ त भन्दाखेरि चाहिँ वृत्ति विकासमा चाहिँ कमजोरपना र चाहिँ तपाईँ के अरे सबल पक्षहरू चाहिँ तपाईँ मैले आफै भन्न सक्छौँ। र जहाँसम्म मैले आफूले बुझेको छु, अब बुझ्दाखेरि बुझ्ने सन्दर्भमा मैले चाहिँ निजामती सेवामा वृत्ति विकासका चाहिँ सबल पक्षहरू भनेर मैले बुदागत रूपमा अब यसलाई मैले व्याख्या गर्न गइनँ होइन, एक लाइन व्याख्या गर्दै पनि हुन्छ। नेपालको निजामती सेवामा वृत्ति विकासका धेरै सबल पक्षहरू छन्, जसलाई साङ्केतिक रूपमा तलका बुदाहरूमा अथवा देहायका बुदाहरूमा उल्लेख गर्न सकिन्छ। सामान्य भाषामा लेखिदिनु होला। जस्तो भर्ना छनौटमा व्यवस्थित र अनुमान योग्य प्रेडिक्टेबल छ। भर्ना छनौट कहिले गर्ने, कुनै बेलामा चाहिँ हाम्रो चाहिँ भर्ना हुन्छौँ हामी, कुनै बेलामा हाम्रो एप्लिकेसन मागिन्छ, कुनै बेलामा चाहिँ वार्षिक क्यालेन्डर आउँछ, कुनै बेलामा चाहिँ परीक्षा हुन्छ, कुनै बेलामा चाहिँ आन्तरिक मूल्याङ्कन हुन्छ। सबै कुराहरू चाहिँ कानुनले स्पष्ट निर्धारण गरेको छ। यो राम्रो पक्ष। अर्को चाहिँ तपाईँको योग्यता प्रणाली छ। भर्ना छनौटमा योग्यता प्रणाली छ। हुन त हामी सरुवामा पनि योग्यता प्रणाली छ भन्छौँ होइन, निष्पक्षता छ भर्ना प्रणालीमा। अरू त नभए पनि भर्ना र बढुवामा चाहिँ योग्यता प्रणालीको चाहिँ इन्स्योरिटी छ। कार्य अभिमुखीकरण तालिमको अवसर पनि छ। त्यो स्वदेशमा तालिम लिन सक्ने अवसर पनि छ, विदेशमा पनि छ। प्रत्येक वर्ष चाहिँ तपाईँको 20-25 जना व्यक्ति पिएचडीको लागि गएका हुन्छन्।
प्रत्येक वर्ष चाहिँ 50-60 जना व्यक्ति चाहिँ मास्टर्सको लागि विदेश गएका हुन्छन् र प्रत्येक वर्ष 300-400 व्यक्ति चाहिँ तपाईँको चाहिँ सेवाकालीन तालिमको लागि विदेश मात्रै गएका हुन्छन् भने स्वदेशमा पनि हामी लगभग केही हजार व्यक्तिलाई तालिम दिन्छौँ। त्यस कारणले गर्दाखेरि कार्य अभिमुखीकरणको अवस्था पनि छ। हामीलाई कामसँग चाहिँ सोसियलाइज गर्ने, कामसँग अभिमुखित गर्ने संस्थाले त्यस्तो काम पनि गर्छ भनेदेखि अर्को औपचारिक रूपबाट तालिमको अवसर पनि छ। त्यो औपचारिक तालिम भनेको स्वदेशमा पनि विदेशमा पनि हैन। अफ द जब ट्रेनिङ, अन द जब ट्रेनिङ दुवै छ। जिम्मेवारी किटानी पनि छ। तिमीले काम गर्दाखेरि यो कुराहरू सम्पादन गर्नुपर्छ। नतिजामूलक कार्य विवरण दिएर हामीलाई काम गर्न सुरु गरिरहेको हुन्छ। अनि पेशागत विशेषता त्यो कामहरू गर्दा गर्दै हामीले चाहिँ बढी चाहिँ हामीलाई इन्हान्स गर्दै गरी हाम्रो स्किल इन्हान्स गर्दै लान्छौँ। त्यस्तै उच्च शिक्षाको अवसर पनि हामीलाई प्राप्त छ। र हामीहरू चाहिँ यदि तपाईँको चाहिँ वृत्ति यो बढुवा नै हुने हो भने पनि नर्मल ट्र्याकबाट हुने कि फास्ट ट्र्याकबाट हुने कि अथवा लेभल जम्प गरेर हुने कि अहिलेसम्म लेभल जम्पिङको कुराहरू पनि छ। पदोन्नति प्रणालीमा चाहिँ फास्ट ट्र्याक र नर्मल ट्र्याकको अथवा ज्येष्ठहरू बढुवा हुने प्रणाली, कार्य सम्पादन राम्रो गरेको व्यक्ति बढुवा हुने प्रणाली र चाहिँ प्रतिस्पर्धीहरू बढुवा हुने प्रणाली, 3 प्रकारको बढुवा प्रणालीको चाहिँ अप्टिमल आइडियल मिक्स गरेका छौँ हामीले। त्यस कारणले चाहिँ त्यो पनि राम्रो प्रक्रियाहरू छ। प्रोत्साहन, पुरस्कार, मान पदवी, भत्ता, निवृत्तिभरण उपदान सुविधाको व्यवस्था छ। यसले गर्दाखेरि हाम्रो फ्युचर पनि, क्यारियर पनि सुरक्षित छ, फ्युचर पनि सुरक्षित छ। नेतृत्व विकासको अवसरहरू लोकसेवा आयोगले चाहिँ नेतृत्व विकासको कुराहरू चाहिँ विभिन्न कुराहरूलाई चाहिँ सुझावहरू दिएको छ। स्टाफ कलेजले चाहिँ नेतृत्व विकासको कुराहरूमा चाहिँ एउटा चाहिँ वर्कसपको रूपमा चाहिँ उसले चाहिँ एउटा निकायगत भूमिका निर्वाह गरिरहेको छ। तपाईँ मलाई कहिलेकाहीँ चाहिँ कारबाही गर्नुपर्ने अवस्थामा चाहिँ मनासिब माफीको मौका पनि दिन्छ। कार्य सम्पादन मूल्याङ्कन वस्तुगत प्रणाली अघि मैले भनिसकेँ, त्यसलाई पनि जोड दिनुहोस्। वस्तुगत प्रणाली छ र पिआइएस सिस्टम हाम्रो चाहिँ जागिर खाइसकेपछि तपाईँलाई नेपाल सरकारले एउटा चाहिँ पिआइएस नम्बर दिन्छ, एउटा खाता नम्बर दिन्छ अथवा एउटा सङ्केत नम्बर दिन्छ। तपाईँको सरुवा बढुवा तपाईँको क्षमता विकास सबै कुराहरू चाहिँ त्यही चाहिँ तपाईँको चाहिँ पिआइएसले चाहिँ ट्र्याक गरेर लगेको हुन्छ। त्यो राम्रो कुराहरू भने मैले आचरण र अनुशासनको मानदण्ड छ, आचरण परीक्षण गर्ने विधिहरू छन् हामीसँग, कर्मचारी तालिम नीति छ हैन। प्रत्येक वर्ष कुनै न कुनै कर्मचारीले कुनै लामो वा छोटो तालिम लिएको हुनुपर्छ, लिन पाउनुपर्छ भन्ने चाहिँ तालिम नीतिले भनेको छ। गुनासो सुनाइको व्यवस्थापन छ, सेवाको संवैधानिक सुरक्षा छ। संविधानले नै निजामती सेवा भनेर चाहिँ 283ले सुरक्षित गरेको छ, 243 धाराले सुरक्षित गरेर राखिदिएको छ। क्षमता विकासको आन्तरिक बाह्य प्रणाली भने मैले भौगोलिक क्षेत्रको अनुभव प्राप्त गर्ने भनेको चाहिँ नेपालको विभिन्न भूगोल विभिन्न वर्गमा गएर चाहिँ हामीले नेपालको चाहिँ सांस्कृतिक परिवेश, आर्थिक परिवेश अथवा भौगोलिक परिवेश, इकोलोजिकल परिवेश बुझ्ने चाहिँ एउटा प्रणाली पनि छ। हुन त हामी धेरै व्यक्तिहरू काठमाडौँ बस्नलाई अथवा अमुक कार्यालयमा बस्न चाहन्छौँ, तर हाम्रो वृत्ति विकासले के भन्छ त भन्दाखेरि चाहिँ सबै क्षेत्रको हिमालको पहिला तालिम जानकारी ल्याऊ, पहिला तालिम ल्याऊ, तालिम लिएपछि हिमाली क्षेत्रको जानकारी ल्याऊ, अनि पहाडी क्षेत्रको ल्याऊ, अनि तराई वा उपत्यकाको ल्याऊ, अनि केन्द्रीय स्तरको ल्याऊ, अनि प्रमोसन बन, अनि थप जिम्मेवारी ल्याऊ भन्ने किसिमको चाहिँ एउटा चाहिँ वृत्ति विकासको एउटा चाहिँ सिक्री छ हामीसँग। यी स्वतन्त्र संवैधानिक निकायबाट बढुवाको लागि चाहिँ कि लोकसेवा आयोगकै अधिकार प्राप्त भएको व्यक्तिले चाहिँ नन गजेटेडमा बढुवा गर्छ भने गजेटेडमा लोकसेवा आयोगको स्पष्ट समानता छ। यसले गर्दाखेरि हामी के देख्न सक्यौँ त भन्दाखेरि चाहिँ स्वतन्त्र संवैधानिक निकायबाट निजामती सेवाको प्रोटेक्सन गरिएको, संवैधानिक प्रोटेक्सन भएको हुनाले सबल पक्षहरू राम्रा रहेछन्। अब कमजोरीहरू पनि छन् है। उसो भए कमजोरी चाहिँ के छन् त भनेपछि सङ्गठन तर्फबाट वृत्ति विकास योजना बनाएको छैन। मलाई कहाँ पुर्याउने, तपाईँलाई कहाँ पुर्याउने, आज साक्षात्कृत हुनुभएको भाइ बहिनीहरूलाई भोलि कहिले मुख्य सचिव बनाउने, कहिले सहसचिव बनाउने भन्ने किसिमको तपाईँको चाहिँ स्किललाई ट्र्याकिङ गर्ने, तपाईँको ओरिएन्टेसन ट्र्याकिङ गर्ने यस्तो सिस्टम सरकारले बनाएको छैन। अथवा हाम्रो चाहिँ सेन्ट्रल पर्सनल एजेन्सी सामान्य प्रशासन मन्त्रालय भन्नुहोस्, त्यसले बनाएको छैन। त्यस कारणले चाहिँ सङ्गठनको तर्फबाट वृत्ति विकास योजना छैन। बरु तपाईँले बनाउनुहुन्छ। म 6 वर्षपछि उपसचिव हुन्छु, अर्को 5 वर्षपछि म सहसचिव हुन्छु, अर्को 10 वर्षपछि म सचिव हुन्छु, त्यसपछि म रिटायर भएपछि यो कामहरू गर्छु भनेर एक प्रकारको चाहिँ वृत्ति योजना तपाईँले बनाउनुहुन्छ। तर कसले बनाउँदैन त? म यो भौगोलिक क्षेत्रमा काम गर्छु, यस्तो यस्तो अनुभव प्राप्त गर्छु, यस्तो कुराहरू। मलाई एकजना साथीहरूले के भन्नुभयो त भन्दाखेरि चाहिँ मलाई सरुवा चाहिँ प्रोजेक्ट एकाउन्ट बनाउने ठाउँमा राखिदिनुहोस् है एउटा उपसचिवले, किनभने म 2-3 वर्षपछि रिटायर हुन्छु। रिटायर भएपछि मैले चाहिँ फेरि काम पाउनको लागि चाहिँ मलाई प्रोजेक्ट एकाउन्टको चाहिँ मलाई अनुभव कम छ,
डोनरको चाहिँ प्रोजेक्टमा चाहिँ मलाई पार दिनुभयो भने म त्यो कामहरू गरेर चाहिँ पछिको लागि पनि एउटा स्किल बनाएर राख्छु। यस्तो प्रकारको व्यक्तिको चाहिँ रहेछ, तर मैले बनाउनु पर्ने अथवा सिपिएले बनाउनु पर्ने, सेवा सञ्चालन गर्नुपर्ने मन्त्रालयले अथवा निकायले चाहिँ यस्तो कुराहरू गरेको रहेनछ। वृद्धि विकासका प्रावधानहरू बारम्बार फेरबदल हुन्छन्। निजामती सेवा ऐन परिवर्तन हुन्छ भनेदेखि पहिलो हिटिङ एरिया भनेको के हो त भन्दा बोर्डर सम्बन्धी प्रावधान, सौर सम्बन्धी प्रावधान। यो स्पष्ट त तपाईँको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ वृद्धि विकाससँग रिलेटेड छ। आफ्नो पक्षमा पार्नको लागि उभय पक्षबाट अलिकति यसलाई फेरबदल गर्ने कुराहरू छ। प्रणालीभित्र सबै सेवा र तपाईँको चाहिँ समूहमा चाहिँ वृद्धि विकासका समान अवसरहरू उपलब्ध छैनन्। प्रशासन सेवाले धेरै चाहिँ तपाईँको चाहिँ सुविधाहरू पाउला, राजस्वले झन् पाउला, परराष्ट्रले झन् पाउला, तर सबै सेवामा बराबर रूपबाट चाहिँ वृद्धि विकासका जिम्मेवारी लिने अवसरहरू, तालिम लिने अवसरहरू उपलब्ध छैनन्। यसले उपलब्ध नहुँदाखेरि चाहिँ आफैसँग नियुक्ति भएको साथी बढुवा हुने, थप जिम्मेवारी पाउने अथवा चाहिँ अर्को कार्यमुकाममा अब अदला बदली हुने हुँदाखेरि चाहिँ तपाईँ मलाई कहिलेकाहीँ चाहिँ कुण्ठाहरू, भग्नासाहरू, निराशाहरू आउने कुराहरू हुन्छ। यस्तो कुराहरू हुनु हुँदैन, भ्याल्युड हुनु पर्यो नि तपाईँमा। त्यस कारण चाहिँ त व्यक्ति आफै पनि वृद्धि विकासमा निरन्तर परिवर्तन हुँदाखेरि चाहिँ सेवा वितरण र कार्य सम्पादनमा चाहिँ कमजोरी देखिएको व्यक्तिले जहिले पनि म पढ्छु, पढेर पास हुन्छु, कार्य तपाईँको चाहिँ वर्क डेलिभरीमा चाहिँ अथवा चाहिँ सेवा प्रवाहमा कार्यालयको गर्नुपर्ने काममा चाहिँ ऊ अलिकति कम ध्यान दिन्छ उसले, जसको आधारबाट अहिले समस्त निजामती सेवामाथि एट्याक पनि भइरहेको छ। बोर्डवालाई मात्र वृद्धि विकास मान्ने गरिएको नेपालमा अघि मैले भनिसकेँ। तालिम क्षमता विकास र अभिमुखीकरण कि पर्याप्त छैन वा औपचारिक मात्रै छ। स्थायीकरणले दिएको तालिमले तपाईँको मेरो चाहिँ वर्क इन्हान्स गर्दैन, त्यसले खालि सैद्धान्तिक कुराहरू पढाइदिन्छ। हो, उसो भए के चाहियो त? तालिमले अथवा चाहिँ तपाईँको अफ द जब ट्रेनिङ, अन द जब ट्रेनिङले के गर्नु पर्यो त भन्दा तपाईँ मेरो स्किलको लेभल, थप जिम्मेवारी लिन सक्ने चाहिँ क्षमता बढाइदिनु पर्छ। व्यवस्थापन वृत्ति विकास व्यवस्थापन वृत्ति व्यवस्थापनमा कहिले पनि संवेदनशील बनेन। नेपाल सरकार अथवा चाहिँ तपाईँको सेवा सञ्चालन गर्ने मन्त्रालयले चाहिँ व्यक्तिलाई मूल्यवान एउटा चाहिँ सजीव संयन्त्रको रूपमा डिल गरेर उसको क्षमता विकास गर्नेतर्फ कहिले पनि ध्यान दिएन। यसले असंवेदनशील भयो, जसको कारणबाट वृत्ति विकास भन्ने विषय औपचारिक भयो भनेको छु मैले। कर्मचारी प्रशासनमा देखिएको राजनीतिकरण, अनुशासनहीनता, युनियनिजम यो सबैले पनि तपाईँको चाहिँ वृत्ति विकासलाई गिजोलेको छ भन्नुहोस्, भाषा राम्रो राख्नुहोस्। योग्यता प्रणाली केवल भर्ना छोड्नमा मात्र देखिएको छ, अन्यथा देखिएन। कर्मचारी मूल्याङ्कनका वस्तुगत आधारलाई व्यावहारिक रूपमा हामीले उपयोग कहिले पनि गरेनौँ। यसो भनेपछि यसको उत्तर सक्यो। मैले यति दिएको छु, तर साथीहरूले जाँचमा लेख्ने बेलामा एउटा उपसंहारको एउटा कोलम फेरि 3 लाइन फेरि लेख्नु होला, क्लोजअप गरिदिनु होला, खाली नछोडिदिनु होला। क्लोजअप कसरी गरिदिनुहोस् त भन्दाखेरि चाहिँ यी होइन ती सबल पक्षहरू, सैद्धान्तिक रूपमा भएका सबल पक्षहरूलाई व्यावहारिक रूपमा अवलम्बन गर्न नसक्दाखेरि देखिएका कमजोरीहरू हटाउनको लागि व्यवस्थापन आफै प्रोएक्टिभ रूपबाट अगाडि बढेर चाहिँ कामहरू गर्नु पर्ला, अथवा तपाईँको धारणा के हुनसक्छ, यसरी चाहिँ तपाईँले चाहिँ उत्तर दिनुहोस् भनेर मैले भन्छु होइन। यस पछाडि चाहिँ मैले चाहिँ केही साथीहरूको जिज्ञासा पनि मैले लिनुपर्ने होला। मैले चाहिँ यसलाई छोडेर चाहिँ अरू 2टा प्रश्नको उत्तर चाहिँ तपाईँहरूले उसैबाट लिनुहोला। धेरै साथीहरूले चाहिँ कहिलेकाहीँ प्रश्न गर्नुहुन्छ, ठ्याक्कै मेरो सन्दर्भमा पर्दैन, तर मैले साथीहरूलाई दिएको छु एउटा चाहिँ यो चौथो पेपरभन्दा ओभरअल तपाईँको चाहिँ उसबाट पनि दिएको छु। जस्तो प्राय गरी साथीहरूको रहने प्रश्नमा माथि सोधिने प्रश्नहरू चाहिँ के पनि हो त भन्दा चाहिँ नेपाल चाहिँ एलडिसीबाट डिसीमा ग्रेजुएट हुने सन्दर्भमा छ, त्यो हुन्छ कि हुँदैन, एलडिसी भनेको के हो, डिसीमा ग्रेजुएट हुने कसरी हो भन्ने कुराहरू सोधेको छ। यसको मैले उत्तर दिएको छु। साथीहरूले यसलाई घरमा पढ्नु होला। मैले यसको एलडिसी भनेको यस्तो हो, यी कुराहरू सूचक भएको कुरालाई एलडिसी भन्छन्। एलडिसीबाट डिसीमा जान चाहिँ 3टा क्राइटेरिया हामीले चाहिँ पुरा गर्नुपर्छ। त्यो 3टा क्राइटेरियाको मूल्याङ्कन गर्ने आधारहरू यी हुन्। त्यो आधार त्यो चाहिँ कुरा चाहिँ तपाईँको चाहिँ एभरेज लिने प्रक्रिया यस्तो छ, भ्यालु निकाल्ने प्रक्रिया यस्तो छ भनेर मैले साथीहरूलाई एउटा चाहिँ सानो सूत्र दिएको छु। अनि अर्को कुरा मैले साथीहरूलाई के भने त भन्दाखेरि चाहिँ यो मसँग रिलेटेड प्रश्न हो, तर चाहिँ यो मसँग रिलेटेड भए तापनि यो पहिलो च्याप्टरको होइन, 1को च्याप्टरको होइन। यो चाहिँ तपाईँको 3 नम्बरको प्रश्न, 4 नम्बर र 3 नम्बरसँग रिलेटेड प्रश्न राखेको छु मैले एउटा। त्यो प्रश्नलाई साथीहरूले सामान्य रूपमा हेरिदिनु होला।
स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली, त्यसलाई चाहिँ छोटकरीमा सूत्र भनिन्छ हैन। अहिले बजेट चाहिँ तीन प्रकारको बजेट हुन्छ नेपालमा। एउटा सङ्घीय बजेट, एउटा प्रदेश स्तरीय बजेट र अर्को चाहिँ स्थानीय तहको बजेट। छुट्टा छुट्टै तपाईँको चाहिँ बजेट प्रणाली, छुट्टा छुट्टै खर्च प्रणाली, छुट्टा छुट्टै रिपोर्टिङ प्रणाली, तर त्यसको एकीकृत गर्नुपर्ने हुन्छ हामीले। त्यस कारणले गर्दाखेरि चाहिँ मैले स्थानीय तहको मात्रै कुराहरू गरेँ। स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली, अङ्ग्रेजीमा सब नेसनल ट्रेजरी रेगुलेटरी सिस्टम, जसलाई छोटकरीमा सूत्र भनिन्छ, सब नेसनल ट्रेजरी रेगुलेटरी सिस्टम हो। त्यसको परिचय दिनुहोस् भने मैले, र यसले नेपाल सरकारको चाहिँ वित्तीय व्यवस्थापन अथवा चाहिँ वित्तीय प्रणालीमा कस्तो सहयोग गर्छ, सूत्र किन लगाइएको होला, सूत्र भनेको के होला भन्ने किसिमको मैले एउटा सानो चाहिँ मैले चाहिँ एउटा खाका कोरेको छु। यो खाकालाई साथीहरूले यसलाई हेरिदिनु होला। यसलाई पनि मैले चाहिँ धेरै भनिनँ, किनभने मैले 1 नम्बरमालाई मात्रै फोकस गर्छु भनेको छु। यति भनेर चाहिँ मैले यसमा डिटेलमा मैले राखेको छु। मन्त्री परिषदले कसरी निर्णय गर्यो, यो आइएमएफको सिस्टमले कसरी गाइड गर्छ, चार्ट अफ एकाउन्टले कसरी गाइड गर्छ, र चाहिँ यसले चाहिँ समस्त तपाईँको चाहिँ नेपाल सरकारको आर्थिक प्रणालीमा गर्ने सहयोगहरू भनेको एकरूपता कायम गर्ने, रियल टाइममा चाहिँ तपाईँको चाहिँ कारोबारको आँकडा प्राप्त गर्ने, आर्थिक अनुशासन कायम गर्ने, वित्तीय कारोबारलाई स्थानीय विश्वसनीय र पारदर्शी बनाउने हैन। अनि तपाईँको नेपाल सरकारका अरू डिजिटल प्रणालीसँग चाहिँ इन्ट्रेक्सन गर्न सकिने प्रणाली डेभलप गर्ने भनेको मतलब रेभिन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम अथवा एलएमबिआइएस अथवा चाहिँ सूत्र के अरे टिएसए लगायतको प्रणालीहरूसँग यसले इन्ट्रेक्सन गर्न सक्छ भनेको मैले। अनि एकीकृत आर्थिक विवरण तयार पार्नलाई सघाउगार पुर्याउने, अनि तपाईँको चाहिँ प्रणालीगत रूपमा सबै सरकारका कारोबारको आवधिकरण गर्ने, बजेट प्रणालीका सिद्धान्त कार्यान्वयन लिएर आउनको लागि चाहिँ डिजिटल प्लेटफर्म उपलब्ध गराउने, स्थानीय सरकारको आर्थिक आँकडालाई सुदृढ बनाउने, होल अफ दि गभर्मेन्टको चाहिँ यो वित्तीय आँकडा तयार पार्ने, आधार खडा गर्ने भनेको छु मैले। यति भनेर म साथीहरूलाई के भन्छु त भन्दाखेरि चाहिँ मैले लगभग तपाईँको चाहिँ यो चाहिँ के अरे यो 1.5 घन्टा अलि बढी गरेछु। 1.5 घन्टा अलि बढी चाहिँ मैले आफ्नो कुराहरू भने। अब यसमा साथीहरूलाई विशेष त 1 नम्बरमा केन्द्रित रहेर, सार्वजनिक व्यवस्थापनमा केन्द्रित रहेर साथीहरूको केही प्रश्नहरू जिज्ञासाहरू छ भने अरू मोर डिटेल त हामी चाहिँ कक्षामा पनि जाउँला। आज अलिकति ओरिएन्टेसन जस्तो गरी मैले चाहिँ साथीहरूलाई डेलिभर गरिरहेको छु। साथीहरूको केही जिज्ञासाहरू छ भनेदेखि मलाई भन्नुहोस्, म 10-20 मिनट साथीहरूसँग अन्तर्क्रियामा हुन्छु। हस्, थ्याङ्क यू सो मच हजुर। अब म अहिलेसम्म मैले यहाँ सहभागी साथीहरूलाई यो अनम्युट गर्न अलाउ गरेको थिएन, अब मैले अनम्युट गर्न अलाउ गरेँ। र एउटा एकदमै सिन्सियर जेन्युइन रिक्वेस्ट के छ भने एकचोटि मात्रै बोल्नु होला र आफ्नो ब्याकग्राउन्ड साउन्डको केयर गर्नु होला, तपाईँहरूको अननेसेसरी साउन्ड नआओस्। र अनि यो स्क्रिनमा पनि तपाईँहरूले जानेर नजानेर के हो केरकार भइरहेको छ, यसलाई पनि ध्यान दिनु होला। अलिअलि केरकार आएको छ। यहाँले थप प्रश्नहरू जिज्ञासाहरू सोध्न सक्नुहुन्छ, एक एक गरी सोध्नु होला साथीहरू, सोध्न सक्नुहुन्छ यहाँहरू। अब तर आफूले प्रश्न सोधिसकेपछि आफूलाई फेरि म्युट गरिहाल्नु होला प्लिज। यो फोरम खुल्ला रहेको छ तपाईँहरूको लागि, प्लिज यसको सदुपयोग गर्नु। साथीहरू केही थप जिज्ञासाहरू लेख्ने विषयमा, पढ्ने विषयमा, मैले अहिले प्रस्तुति गरेको विषयमा थप क्लियर केही हुनु छ भनेदेखि चाहिँ साथीहरूलाई मैले अलि बढी केहीमा बन्नुहोस् भन्छु। 2, 3, 4, 5 पनि हुन्छ, तर चाहिँ अलि आज चाहिँ एकमा कन्सन्ट्रेट गरौँ भनेर मैले सार्वजनिक व्यवस्थापनको पक्षमा चाहिँ साथीहरूसँग केही कुराहरू छ अथवा ओभरअल तयारीको विषयमा चाहिँ साथीहरूको केही जिज्ञासा छ भनेदेखि मलाई साथीहरूले चाहिँ ओपनली छोटकरीमा प्रश्न राख्नु होला। मैले इलाबोरेट गर्छु। सर नमस्कार हजुर। सर म यता परमानन्द जोशी बोल्दैछु धनगढीबाट। सर यो ओभरअल हाम्रो 3टा पेपर तयारी गरेर राखेँ है हजुर। हामीले चाहिँ पढ्ने क्रममा चाहिँ अब एउटा विषयलाई पहिला कम्प्लिटली सिद्ध्याएर दोस्रो विषय अध्ययन गर्ने कि अथवा क्रमैसँग प्रत्येक विषयको टपिकहरूलाई चाहिँ हेर्दा राम्रो हुन्छ सर? साथीले ठिकै कुरा भन्नुभयो। वास्तवमा चाहिँ तपाईँको पहिलो विषयवस्तु भनेको विशुद्ध पहिलो पेपर भनेको चाहिँ तपाईँको अथवा दोस्रो पेपर भन्नुहोस् न, दोस्रो पेपर भनेको चाहिँ तपाईँको विशुद्ध रूपमा तपाईँको ल एन्ड पोलिसी, सर्भिस डेलिभरी, यस्ता चाहिँ विषय चाहिँ सैद्धान्तिक मानव साधन व्यवस्थापनमा सैद्धान्तिक कुराहरू छ।
दोस्रो विषयवस्तु भनेको तपाईँको ओभरब्लेडेड विषयवस्तु छ। तपाईँको चाहिँ इस्युहरू, इन्भाइरोमेन्टल इस्यु, तपाईँको इकोनोमिक इस्युहरू, जेन्डर इस्युहरू, सोसियल इस्युहरूको अथवा चाहिँ तपाईँको क्लाइमेट इस्युको कुराहरू छ। र चौथो पेपर भनेको चाहिँ तपाईँको चाहिँ स्रोत साधन, तपाईँको गभर्नेन्स सिस्टमको चाहिँ तपाईँको व्यवहारिक कुराहरू छ। स्रोत साधन, राजस्व, एकाउन्टिङको चेक एन्ड ब्यालेन्स कुराहरू छ। भनेपछि म साथीहरूलाई के भन्छु त भन्दाखेरि चाहिँ यदि सम्भव हुन्छ भनेदेखि, समय छ भनेदेखि आत्तिएर साथीहरूले तयारी नगर्नुहोला र पहिलो पक्षबाटै गर्नुहोला। पहिलो पेपरबाट, पहिलो पेपर भनेको दोस्रो पेपर, दोस्रो पेपरको ल एन्ड पोलिसी, संविधान भनेको के, संविधानका के कस्ता, संविधानवाद भनेको के हो, यसरी खार्दै खार्दै यसरी खारेर आउँदा पनि अघि मैले भने कन्सेप्ट, अनि ल एन्ड पोलिसी, अनि त्यसपछि तपाईँको चाहिँ इम्प्लिमेन्टेबिलिटी, अनि तपाईँको ग्याप, अनि तपाईँको रिमेडी, यसरी 5वटा सूत्रमा रहेर साथीहरूले पढ्नु होला। त्यो पहिलो च्याप्टर सक्नुहोस्, दोस्रो च्याप्टर पढ्नुहोस्। यसै गरी दोस्रो च्याप्टर पनि भर्सक सक्नुहुन्छ भने क्रमशः कतिपय कुराहरू ओभरल्याप गरेको छ, लेखाको कुराहरू अथवा चाहिँ तपाईँको चाहिँ आर्थिक प्रणालीको कुराहरू मैले चौथो पेपर हेरिरहेको छु, अलिकति ओभरल्याप गर्छ। तेस्रो पेपरमा पनि केही कुराहरू आइटीको कुराहरू, ग्लोबल गभर्नेन्सको कुराहरूमा चाहिँ अनि तपाईँको चाहिँ ओभरल्याप गरेको छ। चाहे जेसुकै होस्, प्रत्येक च्याप्टरमा ओभरल्याप नगरेको चाहिँ प्रत्येक च्याप्टरमा साथीहरूले क्लियर गर्दै गर्दै आउनु होला। र एउटा क्लियर गरेपछि, एउटा चाहिँ तपाईँको खण्ड वा पेपर क्लियर गरेपछि अर्को पेपरमा चाहिँ तपाईँको लागि क्लियर गर्नुपर्ने कतिपय कुराहरू तिनै पनि पुरा हुन्छ। जस्तो मैले साथीहरूलाई के भने त भन्दाखेरि चाहिँ जस्तो आर्थिक कार्यप्रणाली संविधान पढ्दा पढ्नुहुन्छ साथीहरूले, फेरि रिपिट कहाँ गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ राजस्व प्रणाली, नेपाल सरकारको चाहिँ आर्थिक कारोबारको लेखाङ्कन, यस्तो यसमा पनि पढ्नुहुन्छ। भनेपछि अर्को केमा पढ्नुहुन्छ त, संविधानको चाहिँ तपाईँको चाहिँ संहिता पढ्दाखेरि पनि पढ्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ एउटा र अर्को टोटल फरक नभइकन अन्तराबद्धित छन्। अन्तराबद्धित भएकोले सिलसिला मिलाएर पढ्नु हो भने साथीहरूलाई मोर क्लियर हुन्छ। अहिले समय पनि छ, साथीहरूले त्यस्तै स्ट्राटेजी अवलम्बन गरेर पढ्नुभयो भनेदेखि साथीहरू व्यवस्थित रूपमा परीक्षामा पनि प्रस्तुत हुन सक्नुहुन्छ। व्यवस्थित रूपमा परीक्षामा प्रस्तुत हुने मान्छेले भोलि कार्यमुकाममा पनि व्यवस्थित रूपमा प्रस्तुत हुन सक्नुहुन्छ। भोलि साथीहरूको तपाईँको चाहिँ वृत्ति व्यवस्थापन पनि त्यस्तै गरी एउटा सिलसिलामा माथि पुग्छ। त्यस कारणले गर्दा म साथीहरूलाई चाहिँ सिलसिला मिलाएर चाहिँ क्रमशः पढ्नुभयो भने राम्रो हुन्छ होइन भनेर। तर टाइमले परिमिट गर्दैन भनेदेखि त 1 महिना पछाडि परीक्षा हुनु छ। आजैबाट चाहिँ हामीले चाहिँ यी सबै तिनैवटा पेपरको कुराहरू चाहिँ तयारी गर्न पर्यो भने फेरि साथीभाइहरूलाई चाहिँ अलिकति टाइम प्रेसर पनि होला। मैले भने जस्तो कुराहरू गर्न नसकेर आउने विषय छोडेर नआउने विषय मात्रै पढ्न पर्ने होला। तर यदि समय पर्याप्त छ, अहिले त समय पर्याप्त छ हामीलाई, यस्तो अवस्थामा चाहिँ हामी क्रमशः सिलसिला मिलाएर पहिलो पेपरै पढौँ अथवा दोस्रो पेपर पढौँ, तेस्रो पेपर पढौँ, चौथो पेपर पढौँ, यसरी गर्दै गयो भनेदेखि ठिक हुन्छ भन्छु मैले। हजुर सर नमस्कार। हजुर नमस्कार सर नमस्कार। मेरो एउटा प्रश्न सर, जस्तो यो नेपालको निजामती सेवामा पद पूर्तिका र तरिका र प्रक्रियाहरू लेख्नुहोस् भन्ने प्रश्नमा नि सर, हजुर हजुर यसमा जस्तो हामीले भर्ना छनौटका 2टादेखि जस्तो कहाँसम्म पुर्याउने सर? जस्तो कतिमा चाहिँ कति किताबमा चाहिँ छनौटसम्म मात्रै लेखेको छ, कतिमा नियुक्तिसम्म, कतिमा पद स्थापना लेखेको छ। पद पूर्ति प्रक्रिया तरिका भन्यो भने कहाँसम्म लेख्ने भन्ने कन्फ्युजन भयो कि सर? पद पूर्तिको प्रक्रियामा पुरा गर्दाखेरि चाहिँ रिक्त पदलाई पूर्ति हुनेसम्मको अवस्थालाई पुग्नु पर्यो भनेपछि प्लेसमेन्टसम्म, पदस्थापनसम्म पुग्नु पर्यो। भर्ना छनौट त आवेदन माग्ने मात्रै हो। भर्नामा चाहिँ छनौटमा उसको टेस्ट गर्ने कुराहरू भयो, अनि त्यसपछि ओरिएन्टेसनको कुराहरू भयो, तपाईँको अन्तर्वार्ताको कुराहरू भयो, ओरिएन्टेसनको कुराहरू भयो, त्यस पछाडि तपाईँको चाहिँ प्लेसमेन्टको कुराहरू भयो। भनेपछि पदस्थापनसम्मको कुराहरू लेख्नु होला तपाईँले। सर नमस्कार। थ्याङ्क यू सर। हजुर हजुर हेलो सर नमस्कार। हजुर नमस्कार। सर यो डाटा लेख्दाखेरि जस्तो आर्थिक सर्वेक्षण योजनाका डाटाहरू विभिन्न हुन्छन्, यसको स्रोत खुलाउन आवश्यक छ कि छैन सर? हामीले छैन, साथीहरूले चाहिँ हामी चाहिँ रिपोर्ट लेख्न गइरहेका छैनौँ। त्यस कारणले गर्दा हामीले प्रतिवेदनमा मात्रै हामी स्रोतलाई उल्लेख गर्छौँ। स्रोत उल्लेख गर्नु पर्दैन। आर्थिक सर्वेक्षण अनुसार, योजना प्रणाली अनुसार अथवा चाहिँ 15 योजना अनुसार भनेर साथीहरूले लेख्नु पर्दैन। साथीहरूले गरिबीको डाटाहरू यदि लेख्नुहुन्छ भनेदेखि गरिबीको डाटा कति हो त? 17.8। यो भनेको चाहिँ 15 योजनाले दिएकोहरूले दिएकै होइन। त्यस्तै गरी चाहिँ नेपालको पर क्यापिटा इन्कम कति, यति, अथवा नेपालको जिडिपी कति, 3758 अर्ब,
यस्तो भनेको चाहिँ कसले त आर्थिक सर्वेक्षणले अथवा बजेट वक्तव्यले दिने हो। र म चाहिँ के भन्छु त भन्दा हाम्रा बजेट डाटाका स्रोतहरू आर्थिक डाटाका स्रोतहरू हामीसँग जम्मा 3-4 कार्यालयहरूबाट हामीले प्राप्त गरौँ भनौँ। मैले एउटा योजना आयोग, दोस्रो CBS केन्द्रीय तथ्याङ्क विभाग, तेस्रो अर्थ मन्त्रालय मालिका नियन्त्रण कार्यालय, चौथो चाहिँ तपाईँको चाहिँ नेपाल राष्ट्र बैङ्क। आर्थिक डाटाहरू यहाँबाट मात्रै प्राप्त हुन्छ। अनि कहिलेकाहीँ चाहिँ तपाईँहरूको के हुन्छ त भन्दाखेरि चाहिँ सेक्टरल डाटाहरू चाहिँ MIS बाट लिन्छौँ हामीले, मिनिस्ट्रियल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमबाट। उद्योगको, कृषिको, कति खाद्य उत्पादन भयो भने कृषिको हामी त्यहाँबाट लिन्छौँ। यो सबै आधिकारिक डाटा हो। हामीले गैर आधिकारिक डाटा लेख्दैनौँ। तर आधिकारिक डाटा लेख्दाखेरि चाहिँ हामीले चाहिँ स्रोत खुलाउनु पर्दैन। त्यो तपाईँको परीक्षकलाई चाहिँ कुन कुन स्रोतबाट उल्लेख गरेको छ यसले, अथवा यसले आधिकारिक प्रयोग गर्यो कि गरेन, फेक डाटा प्रयोग गर्यो भन्ने कुरा उसलाई स्वतः आउँछ। त्यस कारणले चाहिँ हामीले चाहिँ ओरी हुनु पर्दैन। त्यो स्रोत खुलाउनको लागि चाहिँ ओरी हुनु पर्दैन। स्रोत खुलाउनु भयो भनेदेखि त्यसले चाहिँ के कस्तो कुराहरू गर्छ त भन्दाखेरि चाहिँ एउटा हामीलाई टाइम म्यानेज गर्न असिलो हुन्छ। अनि अर्को चाहिँ तपाईँले विषयवस्तुको फ्लोलाई, प्रवाहलाई चाहिँ त्यसले ब्लक गर्छ, शैलीहरू राम्रो हुँदैन इत्यादि कुरा। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले फुटनोटहरू अथवा चाहिँ तपाईँको चाहिँ सन्दर्भहरू अथवा चाहिँ आधिकारिकता दिनको लागि चाहिँ यो ठाउँबाट लिएको हो भनिरहनु आवश्यक छैन। सर हजुर सर, एउटै डाटा जस्तो नेपालको इकोनोमिक ग्रोथ एडिबीले दिँदाखेरि एउटा दिन्छ, हाम्रो बजेटले एउटा दिन्छ, अनि आर्थिक सर्वेक्षणले एउटा दिन्छ नि सर। त्यस्तो बेला त खुलाउनु पर्ला नि हैन सर? होइन, यस्तो त्यतातिर पनि तपाईँले टाउको नदुखाउनुहोस्, ओरी नहुनुहोस्। आर्थिक डाटाहरूको चाहिँ स्रोत मैले आधिकारिक लेख्नुहोस् भनेको छु। आधिकारिक भनेको कसको हो त? योजना आयोगको अथवा चाहिँ नेपाल सरकारको हो। एडिबी भनेको चाहिँ एउटा सामान्य संस्था हो। त्यसलाई चाहिँ कतिपय उसले विश्लेषणले स्वतन्त्र रूपबाट गरेको मूल्याङ्कनबाट उसले चाहिँ प्रोजेक्सन गरेको हुन्छ। त्यो आधिकारिक होइन। नेपालको सरकारले प्रवाहित गरेको डाटाहरूबाट अथवा अथोराइज गरेको डाटाहरूबाट, क्याबिनेटले निर्णय गरेको डाटाहरूबाट त्यसले गलतै कुराहरू गर्छ भने त्यही सत्य हुन्छ। त्यस कारणले गर्दा एडिबीको, वर्ल्ड ब्याङ्कको, युएनडिपीको अथवा अरू डेभलपमेन्ट पार्टनरको डाटाहरू सत्य होइन। सत्य के हो त भन्दाखेरि नेपाल सरकारले तपाईँको चाहिँ अथोरिटी दिएको, आधिकारिकता दिएको डाटाहरू हो। अब जहाँसम्म रह्यो तपाईँले तथ्याङ्क तपाईँको चाहिँ आर्थिक सर्वेक्षण र बजेट वक्तव्यले डाटा गलत दियो भन्नु, फरक दियो भने के गर्ने? फरक दिँदैन। आर्थिक सर्वेक्षणले 9 महिनाको डाटा, 10 महिनाको डाटा, 9 महिनाको मात्रै डाटा दिन्छ र बजेट वक्तव्यले चाहिँ गत वर्षको फुल फेजको डाटा दिन्छ। यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ म चाहिँ के भन्छु त भन्दा तपाईँलाई उल्लेख गर्न मन लाग्यो भनेदेखि 9 महिनाको भनेर ब्राकेटमा लेख्न सक्नुहुन्छ अथवा 1 वर्षको लेख्न सक्नुहुन्छ हैन। यसरी गर्नुहोस्, डाटाहरूमा तपाईँले अलमली नै पर्दैन। अथवा तपाईँलाई कहिलेकाहीँ यस्तो कुराहरूमा पनि अझै कन्फ्युजन भयो भनेदेखि के गर्ने त भन्दा चाहिँ करिब यति भनेर लेखिदिनुहोस् न। जस्तो भनौँ न, मैले नै दिएको चाहिँ अस्तिको दिनमा 2टा टिभीलाई इन्टरभ्यू दिन्छु, इमेज च्यानल र कान्तिपुरलाई। दुवैलाई मैले भनेको कुरा के हो त भन्दा चाहिँ नेपालको सार्वजनिक ऋणको डाटा दिएको। सार्वजनिक ऋणको डाटा दिँदाखेरि एक ठाउँमा करिब भनेर भनिदियो, एक ठाउँमा उसले विश्लेषण गरेर चाहिँ सही डाटा दिइदियो। दुवै चाहिँ नियर एबाउट छन्। त्यस कारणले गर्दाखेरि चाहिँ एक ठाउँमा चाहिँ उसले चाहिँ प्रति व्यक्ति ऋणको भार गर्दाखेरि चाहिँ 2,64,00,000 जनसङ्ख्यालाई हिसाब गर्यो, एक ठाउँमा 3 करोडलाई हिसाब गर्यो एउटा टिभीले। भनिसकेपछि यस्तो बेलामा चाहिँ हामी चाहिँ यो जोखिमबाट पर पुग्नको लागि हामीले करिब भनेर हाराहारी लगभग भन्ने जस्तो चाहिँ डाटाहरू प्रयोग गर्यो भने राम्रो हुन्छ। किनभने हामी यो मल्टिपल चोइस अथवा चाहिँ वस्तुगत परीक्षा दिन गइरहेका छैनौँ। हामी विश्लेषणात्मक परीक्षामा चाहिँ समावेश हुने भएको हुनाले चाहिँ करिब भने पनि हुन्छ। भरसक एकुरेट लेखौँ, आउँदैन भने करिब लेखौँला। सर, व्यवस्थापन परीक्षण बारे अलिकति बताइदिनु सर। व्यवस्थापन परीक्षण भनेको चाहिँ व्यवस्थापनले गरेको कामको प्रभावकारिता मूल्याङ्कन गरेर त्यो प्रभावकारितालाई बढी विश्लेषण, बढी चाहिँ तपाईँको चाहिँ प्रभावकारी बनाउनको लागि अथवा व्यवस्थापनको कामको प्रभावकारिता विस्तारको लागि गरिने विवेचना, गरिने फिडब्याक, गरिने तपाईँको चाहिँ आन्तरिक नियन्त्रण प्रणाली नै व्यवस्थापन परीक्षण हो हैन। यो व्यवस्थापन परीक्षण सेवा सञ्चालन गर्ने मन्त्रालय अथवा CPA भन्छौँ हामीले, सेन्ट्रल पर्सनल एजेन्सीबाट गरिन्छ। नेपालको सन्दर्भमा मफादा अथवा सङ्घीय मामला तथा स्थानीय प्रशासन, स्थानीय विकास के अरे सामान्य प्रशासन मन्त्रालय यो व्यवस्थापन परीक्षण गर्ने निकाय हो। यसले छानिएका निकायहरूमा सबैमा गर्दैन। यो वर्ष जम्मा 3टा निकायको गर्दैछ उसले, कृषिको,
सम्भवतः कृषिको, अर्थको, तीनटा भौतिक योजनाको र तीनटाको मात्रै गर्दैछ। उसले छानिएका निकायहरूको तपाईँको चाहिँ सबै ठाउँमा पुग्न नसकेको अवस्थामा चाहिँ छानिएको निकायको उसले व्यवस्थापनका चाहिँ मान्य सिद्धान्तको आधारमा रहेर त्यहाँ चाहिँ अफिसको लेआउट कस्तो छ, अधिकार प्रत्यार्जनको स्थिति कस्तो छ, स्रोत प्रयोगको स्थिति कस्तो छ होइन, लगायतको कुराहरूलाई हाम्रो छुट्टै कक्षा पनि व्यवस्थापन परीक्षणको छुट्टै कक्षा पनि हुन्छ। मैले लिएँ भनेदेखि म मोर डिटेलमा पनि भनौँला। यस सम्बन्धी चाहिँ तपाईँको व्यवस्थापन परीक्षण गर्ने सामान्य प्रशासन मन्त्रालयले मार्गदर्शन निर्देशिका पनि निकालेको छ। ओभरअल गाइडिङ कसले गर्छ त? व्यवस्थापनको सिद्धान्त र निजामती सेवा ऐनले गर्छ। कसले गर्छ त यो भन्दाखेरि चाहिँ सेन्ट्रल पर्सनल एजेन्सीले गर्छ। कहिले गर्छ त? वार्षिक रूपमा गर्छ। कहाँ कहाँ गर्छ त? कि सबैमा गर्छ, सक्दैन भनेदेखि छानिएको निकायमा गर्छ। विगत 3 वर्षदेखि गरिएको थिएन, अहिलेको वर्ष गर्दैछ होइन। तपाईँले त्यसो भनेर चाहिँ यसलाई चाहिँ टुङ्ग्याउनु होला। हजुर सर नमस्कार। हजुर नमस्कार। आर्थिक नीति र वित्तीय नीतिको अलिक डिटेल अलिक भनिदिनु सर। वित्तीय नीति भनेको चाहिँ वित्त भनेको साथीलाई मैले के भन्छु त भन्दाखेरि चाहिँ वित्त भनेको साथीले के बुझ्नुहोस् त भन्दाखेरि चाहिँ आम्दानी, खर्च र सम्पत्ति, यति तीनटा कुराको जोड भनेको वित्त हो। वित्त भनेको व्हाट कम्स इन, व्हाट गोज आउट र चाहिँ तपाईँको चाहिँ हामीसँग कति चाहिँ तपाईँको चाहिँ प्रपर्टी छ, यो तीनटा कुराको व्यवस्थापन गर्ने विधि चाहिँ वित्त व्यवस्थापन हो। यो अलिकति साँगुरो माने भने मैले साथीहरूले बढी केमा बुझ्नुहुन्छ त भन्दाखेरि चाहिँ नेपाल सरकारको राजस्व परिचालन सम्बन्धी विधि, खर्च व्यवस्थापन सम्बन्धी विधि र सम्पत्ति व्यवस्थापन गर्ने विधि, तीनवटा विधिलाई चाहिँ साथीहरूले चाहिँ वित्त व्यवस्थापन भनेर बुझ्नुहुन्छ। आर्थिक प्रशासन वा आर्थिक व्यवस्थापन भनेको चाहिँ आर्थिक नीति भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ ओभरअल तपाईँको रोजगारी, तपाईँको चाहिँ लगानी, तपाईँको चाहिँ मौद्रिक कुराहरू अथवा चाहिँ तपाईँको चाहिँ उत्पादन प्रणाली र आय व्यय, अहिले मैले भनेको वित्तलाई पनि गाइड गर्ने चाहिँ अथवा समष्टिगत नीति हो त्यो। उसो भएदेखि वित्त र आर्थिक भनेको चाहिँ सिस्टम सब सिस्टम हुन्। तपाईँको चाहिँ एउटा ठुलो हो, एउटा सानो हो, एउटाले मार्गदर्शन गर्छ, अर्कोले सप्लिमेन्ट गर्छ, परिपूरक रहन्छ भनेर तपाईँले बुझिदिनु होला। हजुर त्यो आर्थिक चाहिँ ठुलो हो, राइट, आर्थिक ठुलो। नमस्ते सर। नमस्ते सर। सर यो लेख्दाखेरि नि अब पेपरमा लेख्दा राम्रो हुन्छ कि बुलेटमा लेख्दा राम्रो हुन्छ कि कस्तो हुन्छ सर? मैले अघि बहिनीलाई भने नि त, मैले तपाईँ चाहिँ नासु सम्बन्ध जाँच दिँदाखेरि चाहिँ अलि बढी चाहिँ छोटकरीमा लेख्न पर्ने हुन्छ, वस्तुगत कुराहरूमा लेख्न पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले बुलेटमा अलि राम्रो हुन्छ। तर हामी अफिसरमा जाँच दिने साथीहरूले चाहिँ के गर्नु त भन्दा चाहिँ बुलेट र चाहिँ तपाईँको भाषाको अप्टिमम मिक्स गरौँ होइन। केही कुराहरू मैले पनि अघि भनेको छु नि त, केही कुरा परिभाषा गर्ने, केही कुरा विश्लेषण गर्ने, अनि समय नपुग्ने अवस्थामा चाहिँ हामीले के गर्छौँ त भन्दा बुलेटमा प्रस्तुत गर्छौँ। त्यस कारणले चाहिँ बुलेटमा मात्रै लेख्ने होइन, बुलेट र चाहिँ तपाईँको उसमा अघि मैले भने नि त, कार्य सम्पादन मूल्याङ्कन भनेको यो हो भनेर भनी यसको उद्देश्य यो हुन्छ, नेपालमा सबल यो छ भनेर बुलेट दिएँ, दुर्बल यो कमजोर पक्ष यो छ भनेर बुलेट दिएँ, र अन्तमा फेरि मैले भाषामा क्लोज गर्नुपर्छ भने। त्यस कारणले गर्दा सूत्रमा मात्रै बुलेटमा मात्रै नलेख्नु होला, बुलेट र तपाईँको विश्लेषणको मिक्स गर्नु होला होइन। जहाँ तपाईँको चाहिँ विश्लेषण चाहिन्छ, जस्तो परिचय खण्ड, विश्लेषण खण्ड, त्यहाँ चाहिँ तपाईँको चाहिँ बुलेटलाई इग्नोर गर्नु होला। तब जहाँ तपाईँको चाहिँ खास क्यारेक्टर बताउनु पर्ने हुन्छ अथवा चाहिँ तपाईँको चाहिँ फरक बताउनु पर्ने हुन्छ अथवा कम्पेयर गर्नुपर्ने हुन्छ, यस्तो बेलामा बुलेट राख्नु राम्रो हुन्छ भनेर भन्छु मैले। हस् सर। हजुर साथीहरू केही छैन भनेदेखि म धन्यवाद भन्छु साथीहरूलाई। सर अलि लास्टमा एउटा क्वेसन थियो सर, प्लिज। हजुर म लोकसेवा भर्खर सुरुवाती गरेको सर है, त्यही भएर ओभरअल फर्स्ट पेपरदेखि अलिकति जान्न खोजेको। मैले अग्रजहरूलाई सोद्धाखेरि चाहिँ फर्स्ट पेपरमा चाहिँ धेरै मिस्टेक भेटाएँ, त्यसलाई चाहिँ करेक्सन गर्नलाई एउटा आधिकारिक बुक चाहिँ कस्तो लिने, अनि त्यसपछि सेकेन्ड थर्ड पेपरको लागि मैले अग्रजहरूलाई सोद्धाखेरि रेफरेन्स बुक कुन लिने, कस्तो राइटरको लिने भन्दाखेरि चाहिँ गोपीनाथ सरको नाम लिनुभएको थियो। मैले बुझिनँ नि, के अरे साथी फेरि दोहोऱ्याउनुहोस् त। मैले लोकसेवामा भर्खर सुरुवाती गरेको लोकसेवा सर हजुर पढ्न तयारी गरेको। फर्स्ट पेपर तयारी गर्दाखेरि जिकेमा धेरै कन्फ्युज भेटाएँ, त्यसलाई चाहिँ
सही तरिकाले भन्दा आधिकारिक बुक कसरी कुन हेर्दा हुन्छ अनि त्यसपछि सेकेन्ड पेपरका रिसेन्ट बुकहरू कुन कुन लिने कस्तो राइटरको पढ्ने भनेर अग्रजहरूलाई सोद्धाखेरि हजुरको नाम लिनुभएको थियो अनि उहाँहरूले के भन्नुभयो भने सँगसँगै सरको किताब अहिले पछिल्लो समय अलिक कम आउँछ बजारमा भन्ने कुरो गरेका थिए अनि त्यसमा चाहिँ अनि सेकेन्ड थर्ड पेपरलाई चाहिँ राम्रो बनाउनले लेखाइ आफ्नो राम्रो बनाउनलाई पत्रिकाहरू हेर्ने भन्नुभयो होइन पत्रिकामा अब धेरै हुन्छ तर कस्तो टपिक्स हेर्ने मैले बुझेँ अब म जिकेको म एक्सपर्ट होइन जिकेको कुरा मैले गर्दिनँ भाइ है मलाई चाहिँ त्यो आधिकारिक किताब पढ्नुहोस् भन्छु इतिहास भूगोल अथवा चाहिँ तपाईँको चाहिँ संविधान यस्ता कुराहरू आधिकारिक किताब पढेपछि जिकेका कुराहरू आधिकारिक प्राप्त गर्न सकिन्छ होला म जिके आइक्यूको विषयमा म आफू पनि कमजोर छु मलाई आउँदैन भाइ त्यस कारणले आधिकारिक पढ्नुहोस् मात्रै भने मैले हैन अनि तपाईँको चाहिँ कहीँ जोडिएको कुराहरू छ कहीँ लेखेको गाइडहरूको कुराहरूलाई कुन गाइड राम्रो छ वा कुन गाइड राम्रो छ भनेर मैले त्यो मलाई त्यो थाहा नै छैन त्यस कारणले गर्दाखेरि मैले साक्षात्कृत पढ्दाखेरि म कम्पिटिसन सक्सेस वृहत ज्ञानकोश ज्ञानेश्वर भट्टराईको पढ्थेँ अहिले कसको छ मलाई थाहा नै छैन त्यस कारणले गर्दा त्यतातिर मलाई नभन्नुहोस् अब दोस्रो र तेस्रो पेपरको कुराहरू गर्दाखेरि चाहिँ मैले के भन्छु त भन्दाखेरि चाहिँ अब मेरो कुरा अहिले त म कक्षामा छु कक्षामा भइसकेपछि मेरो किताब पढ्नुहोस् भनेर म भन्दिनँ मैले तेस्रो उसको लागि चाहिँ मैले किताब पनि लेखेको छु तेस्रो पेपरको लागि दोस्रो पेपरको मैले कम्प्लिट गरेको छैन मैले अब सचिव लेभलको व्यक्तिले चाहिँ मैले गाइड के लेख्नु भन्दा अलिकति मलाई बोर पनि फिल हुन्छ मैले गाइड नबनिकन केही किताबहरू लेखेको छु केही किताबहरू त्यही गणेश सरसँग माग्नु होला गणेश सरसँग किन्न माग्नु होला गणेश सरले पनि निकाल्नु भएको छ मेरो एउटा दुईटा किताबहरू होइन त्यस कारणले गर्दाखेरि चाहिँ मसँग भन्दा पनि म साथीलाई के भन्छु त मेरो किताब चाहिँ निक्लेको किताबहरू ती चैतन्यले बेच्छ वा सोपान मकालुले बेच्छ तपाईँहरूले पाइहाल्नुहुन्छ होइन नपाउने कुराहरू छैन मैले रेगुलर रूपमा चाहिँ तपाईँको उसमा चाहिँ डिजिटल प्लेटफर्ममा पनि लेखिरहेको हुन्छु भोलि पनि मेरो आर्थिक पत्रिकामा आउँछ होला त्यस कारणले चाहिँ अब आर्थिक प्रणालीकै कुराहरू गर्दाखेरि पनि मैले कहाँ इन्टरभ्यू दिएको हुन्छु त्यस्तो कुरा मैले मात्रै भनेको होइन अर्को सरले दिनुभएको होला मैले अघि विमल सरको पढ्दै थिएँ सुन्दै थिएँ उहाँको होला यस्तो कुराहरूबाट तपाईँ अपडेट हुनुहोस् र केही प्रतिनिधि पत्रिकाहरू मैले चाहिँ मेरो पढ्नुहोस् वा फलानुको पढ्नुहोस् भन्दिनँ मैले किनभने मैले कक्षामा त्यो भन्नु चाहिँ मेरो इथिक्सभन्दा पर जानुहुन्छ मैले तपाईँलाई के भन्छु त भन्दाखेरि चाहिँ अघि मैले तपाईँको गाइडहरू भनेर 7वटा किताब भनेको छु संविधान पढ्नुहोस् भनेको छु निजामती सेवा ऐन एसडिजी आवधिक योजना बजेट वक्तव्य र चाहिँ तपाईँको एउटा व्यवस्थापनको किताब राम्रो किताब पढ्नुहोस् र मैले अघि छुट्याएको कुरा एउटा के भन्छु त भन्दा तपाईँको एउटा पत्रिका डेली पत्रिका पढ्नु होला एउटा त्यो डेली पत्रिका कि कान्तिपुर पढिदिनुहोस् कि गोर्खापत्र कि हिमालय टाइम्स अङ्ग्रेजी पढ्नुपर्छ भने हिमालय टाइम्स जुन पढे पनि हुन्छ तर एउटा रेगुलरली पढिदिनुहोस् किनभने त्यसले चाहिँ आफ्ना कुराहरू चाहिँ सिक्वेन्सियल अर्डरमा आज पर्यटन भोलि चाहिँ कृषि पर्सि चाहिँ तपाईँको चाहिँ पूर्वाधारको यस्तो लेखेको स्टोरीहरू लेखिरहेको हुन्छ त्यस्तो स्टोरीहरू न्युजको अब विश्लेषणको कुराहरू पढिदिनुहोस् र साथीहरू जाँच दिने साथीहरू मैले त बाटो देखाउने हो जाँच दिने साथीहरूले त के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ बढीभन्दा बढी आफूलाई अपडेट गर्नुहुन्छ कुन सरले भनेको राम्रो कुन किताबमा राम्रो छ भनेर साथीहरूले भन्नुहुन्छ मैले त्यस कारणले चाहिँ मैले गाइड यो पढ्नुभन्दा पनि आधिकारिक किताब अथवा चाहिँ तपाईँको चाहिँ अलि बढी चाहिँ तपाईँको आधिकारिक किताब नै पढ्नुहोस् भन्छु मैले त्यस कारणले मैले चाहिँ साथीलाई यो गाइड राम्रो वा त्यो गाइड राम्रो नराम्रो भन्दिनँ मैले सबै सरहरूले मेहनत गरेर लेख्नु भयो होला गाइड भन्दा तपाईँको चाहिँ सरकारकाले पब्लिस गरेका आधिकारिक किताबहरू जस्तो दिगो विकासको लक्ष्य हेर्नुभयो भने धेरै कुराहरू चाहिँ त्यसमा पाउनुहुन्छ 15 जना पढ्नु भने धेरै कुराहरू पाउनुहुन्छ संविधानले धेरै नीतिको स्रोत पनि हो कानुनको स्रोत पनि हो प्रोग्रामको स्रोत पनि हो व्यवस्थापनको स्रोत पनि संविधान हो त्यस कारणले संविधान खारेर पढ्नुहोस् क्रिटिकल्ली पढ्नुहोस् भनेको थिएँ मैले त्यस कारणले गर्दाखेरि चाहिँ आधिकारिक किताब नै हाम्रो लागि चाहिँ साँच्चै गाइड हो रिफरेन्स बुक हो त्यो त्यस कारणले त्यसले मिसगाइड गर्दैन अब तर गाइड लेख्ने व्यक्तिहरूले हतारमा लेखेर पैसा कमाउने कमर्सियल दृष्टिकोणबाट लेखेको हुनाले चाहिँ कहिलेकाहीँ के पनि हुन्छ त भन्दाखेरि उनीहरूले गाइड लेखेर तपाईँ मलाई मिसगाइड पनि गर्न सक्नुहुन्छ जस्तो म एउटा उदाहरण दिन्छु साथीलाई मैले चाहिँ सहसचिव नबनिन्जालसम्म मैले नेपालमा चाहिँ बजेट तर्जुमाको चाहिँ बेला सन्दर्भमा चाहिँ गाइडलाइन र चाहिँ बजेटको सीमा अर्थ मन्त्रालयले दिन्छ भनेर पढ्दै आएँ म इकोनोमिक्सकै एमए पढेको मैले बजेटकै विषयमा मैले चाहिँ तपाईँको थेसिस लेखेको छु एमएमा मास्टर्समा तर मलाई गलत पढाइएको रहेछ जब म सहसचिव योजना आयोगमा बजेट बनाउने ठाउँमा आइपुगेँ बजेट बनाउने मार्गदर्शन र चाहिँ सिलिङ त
स्रोत समितिले बनाउँदो रहेछ, त्यो स्रोत समिति भनेको योजना आयोगमा हुँदो रहेछ भनिसके पछाडि त गाइडले मिसगाइड कति गर्दो रहेछ त? हाम्रा युनिभर्सिटीका हाम्रा चाहिँ सरहरू श्रद्धेय चाहिँ प्रोफेसरहरूले त हामीलाई त गलत कुरा पो पढाइरहनु भएको रहेछ त नि। कतिपय सन्दर्भमा मैले उहाँहरूलाई यस्तो गलत कुराहरू त अलि नपढाइदिए भए हुन्थ्यो नि, हजुरहरूले पनि भनी होला। यसकारणले मैले साथीहरूलाई के भन्छु त भन्दा आधिकारिक किताब पढ्ने, गाइडहरूमा चाहिँ डिपेन्डेन्सी कम, तर सैद्धान्तिक विषय गाइडमा पढ्नु राम्रै हुन्छ। फेरि जस्तो सैद्धान्तिक विषय भनेको व्हाट इज बजेट, व्हाट इज एमटिएफ, यस्तो कुराहरू। तर त्यसको इम्प्लिमेन्टेसनको कुराहरू हेऱ्यो भनेदेखि फेरि योजना आयोगकै अर्थकै महालेखा नियन्त्रक कार्यालयले जारी गरेका प्रतिवेदनहरू नै पढ्न पर्ने हुन्छ, त्यसैको डाटाहरू पढ्नु पर्ने हुन्छ। मैले साथीलाई यति भने है त। हजुर साथीहरू, अब मैले बिदा पाउँछु। एउटा क्वेसन सर प्लिज, लास्ट है यो चाहिँ लास्ट एकदम। नमस्कार हजुर सर, यो मैले नै पढ्नु फर्स्ट टाइमै हो, त्यही भएर यो संविधान पढ्दा चाहिँ कसरी पढ्दा चाहिँ एकदमै राम्रो हुन्छ, अनि बजेटहरूको त्यो हुन्छ नि डाटाहरू कसरी पढ्दा चाहिँ अलिकति मेमोरीमा बस्छ, त्यो अलिकति भनिदिनुहोस् न। मेमोरीमा बस्नेलाई चाहिँ के गर्नुपर्छ भने नि बहिनी, तपाईँले के गर्नुहोस् भन्दाखेरि नि त अघि मैले पढ्ने स्टाइल तपाईँलाई बताएको थिएँ। पढ्दाखेरि पहिला कन्सेप्ट क्लियर गर्नुहोस्, बजेट के हो बजेटै भन्नुहोस् न, बजेट के हो कन्सेप्ट क्लियर गर्नुहोस्। बजेट सम्बन्धी नेपालमा कानुनहरू के छन्, नेपालको ल पोलिसी के छ त्यो क्लियर गर्नुहोस्। बजेट कसरी तर्जुमा हुन्छ, त्यसको प्र्याक्टिकल कुरा के छ त्यो गर्नुहोस्। त्यसको चाहिँ अभावको कुराहरू अथवा ग्यापको कुराहरू, कमजोरीको कुराहरू र अन्ततः सुझावको कुराहरू भनेको छु मैले। यसरी पढ्नुहोस्, यसरी गर्यो भने ठिक हुन्छ भन्छु। बजेटमा तपाईँले अब यो कुरा पढ्दाखेरि तपाईँले चाहिँ पढ्दै लेख्दै बुदाहरू टिपोट गर्दै गऱ्यो भनेदेखि तपाईँको दिमागमा मेमोराइज भएर बस्छ, स्टोर भएर बस्छ। जब जाँचमा तपाईँले प्रश्न पाउनुहुन्छ अनि प्रश्न पाइसकेपछि तपाईँको मेन्टल होराइजन ओपन हुन्छ। त्यो ओपन भइसकेपछि मेमोराइज हुन्छ, तपाईँलाई सम्झिनुहुन्छ र लेख्न सक्नुहुन्छ। त्यस कारणले गर्दा कण्ठ गर्ने होइन, तपाईँले चाहिँ पढ्दै गर्दाखेरि तपाईँले चाहिँ फुल स्केप हार नभएको कपीमा लेख्ने काम गर्नु होला। तपाईँले लेख्दै पढ्दै थोरै लेख्ने पढ्ने गर्दै जानु होला। जहाँसम्म बजेट पढ्ने बेलामा तपाईँले के गर्नु होला त भन्दा चाहिँ प्रत्येक वर्षको बजेट त तपाईँले कण्ठ नै पढ्नै पर्छ। बजेट पढ्दा कसरी पढ्ने त, बजेटको सुरुमा उद्देश्य भन्ने पार्ट हुन्छ बजेटमा, त्यो पढ्नु होला। विस्तृत भाषण पढ्नु पर्दैन, तपाईँले बजेटको उद्देश्य पढ्नुहोस्, अनि बजेटको प्राथमिकता भन्ने पढ्नुहोस्, अनि बजेटको नीति, पहिला उद्देश्य नीति प्राथमिकता पढ्नुहोस्। त्यो 4-4वटा 5-5वटा हुन्छ, धेरै हुँदैन। अनि त्यसपछि आय व्यय भनेर लास्टमा 1474 अर्बको आम्दानी, 1474 अर्ब तपाईँको चाहिँ खर्च, यसमध्ये 900 जति चाहिँ आम्दानी, 900 अर्ब जति आम्दानी राजस्वबाट, त्यसमध्ये तपाईँको चाहिँ वित्तीय व्यवस्थापन यति, चालु यति, पुँजीगत यति भनेर विनियोजन गरेको हुन्छ। यस्तो फिगर तपाईँले 2-3 पटक पढ्नुहोस्, तपाईँलाई कण्ठ भइहाल्छ। त्यस कारणले चाहिँ पढ्ने एउटा फर्मुला, एउटा सेपमा रहेर, स्ट्रक्चरमा रहेर तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ पढाइको क्लियर हुन्छ। त्यो पढाइ चाहिँ तपाईँको जहाँसम्म तपाईँको रहन्छ। र अझ त म तपाईँलाई के भन्छु त भन्दाखेरि चाहिँ आज पढ्नुभयो, अब आज त तपाईँको ओरिएन्टेसन जस्तो छ। अब आज कुनै विषयमा तपाईँले पढिसके पछाडि चाहिँ सरलाई के भन्नुहोस् त भन्दा एउटा मोडेल प्रश्न दिन लगाउनुहोस् र बेलुका तपाईँले चाहिँ प्रत्येक दिन चाहिँ एउटा प्रश्नको उत्तर लेख्ने प्र्याक्टिस गर्नु होला। त्यो उत्तर लेख्ने प्र्याक्टिस गरिसकेपछि तपाईँले के गर्नुहोस् त भन्दाखेरि चाहिँ सम्भव छ त्यो उत्तर अघि मैले भनेको जस्तो लेख्नुहोस्। सम्भव छ एउटा टिचरलाई देखाउनुहोस् अथवा जाने बुझेको व्यक्तिलाई देखाउनुहोस्, दाजुलाई देखाउनुहोस्, बुबालाई देखाउनुहोस्, भाइलाई देखाउनुहोस्, भाउजूलाई देखाउनुहोस्, दिदी को अलि जान्ने हुनुहुन्छ उहाँलाई देखाउनुहोस्। त्यो पनि सम्भव भएन भने तपाईँले के गर्नुहोस् त भन्दाखेरि चाहिँ 15-20 दिन पछाडि त्यो आफै हेर्नु होला, त्यो आफ्नो उत्तर पुस्तिका आफै पढ्नु होला। त्यो पढ्दा तपाईँले के देख्नुहुन्छ त, यहाँ कमजोरी रहेछ, यति सुधार्न पर्ने रहेछ भनेर चाहिँ तपाईँलाई चाहिँ सेल्फ अवेयर हुनुहुन्छ, तपाईँ आफैलाई बोध हुन्छ अनि आफूले करेक्सन गर्नुहुन्छ। मैले यति भने हस् साथीहरू, म अब साथीहरूबाट बिदा भएँ है त। आज साथीहरूसँग बिदा भएँ, फोरमहरूमा म आइहाल्छु है। धन्यवाद श्रद्धेय सचिवज्यू, सरको समयको लागि, सरको महत्त्वपूर्ण विचारहरूको लागि। साथीहरू, अब हामीले यो आज चाहिँ वास्तवमै यहाँहरू सबैको लागि खुल्ला गरेका थियौँ। अब यो एउटा ओरिएन्टेसन पनि थियो, एउटा उत्प्रेरणा पनि थियो र केही आइडियाजहरू पनि थिए। सरले हामीलाई मोडल क्वेसन दिनुभएको छ, यसलाई हामी तपाईँहरूलाई उपलब्ध हुने ढङ्गले पेजमा राख्ने अथवा के गर्ने यसको विषयमा हामी छलफल गर्छौँ, तपाईँहरूलाई दिन्छौँ। र यहाँहरू अब यो अफिसरको 4th पेपर अथवा 2nd, 3rd, 4th
सबै पेपरमा पढ्न इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नु होला। हामीलाई सम्पर्क गर्ने विभिन्न माध्यमहरू छ। हाम्रो फेसबुक पेज छ, मेरो आफ्नै नम्बर पनि छ, मैले यहाँलाई च्याट बक्समा राखिदिएको छु धेरैपल्ट, र हाम्रा अरू पनि सूचनाका माध्यमहरूबाट हामीसँग जोडिन सक्नुहुन्छ। र हामी भोलि पर्सिदेखि नै यो अफिसर लेभलको राइटिङ स्किल बेस्ड मोडल एन्सर क्वेसन बेस्ड क्लास सञ्चालन गर्नेवाला छौँ। हामीले नायब सुब्बाको क्लास सुरु गरिसकेका छौँ। त्यसमा एकदमै राम्रो ओभरवेलमिङ राम्रो आउटस्ट्यान्डिङ त्यसको फिडब्याक आइरहेको छ। त्यसैबाट इन्करेज भएर त्यही नायब सुब्बाको मोडललाई नै अफिसरमा पनि लागू गर्न खोजेका छौँ। यसमा आज अब सरले यहाँलाई फर्स्ट हाफमा मोटिभेसन गर्नुभयो, त्यसपछि केही स्याम्पल मोडलहरू यहाँ देखाउनु भयो। तर अब आगामी दिनहरूमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने सम्बन्धित विषयको थोरै बेसिक कन्सेप्चुअल कुराहरू, त्यसपछि त्यसको पोसिबल क्वेसन अथवा पास्ट क्वेसनहरू, मोडल क्वेसनहरू, र त्यो सँगसँगै मोडल एन्सरहरू, त्यो सँगसँगै तपाईँहरूले लेखेको र तपाईँहरूको लेखेकोमा विज्ञको फिडब्याक सहितको इन्टरेक्सन हुँदैन। जबसम्म तपाईँ आफै लेख्नुहुन्न, जबसम्म तपाईँलाई आफैलाई अभ्यास गराइँदैन, तबसम्म तपाईँहरूको सुधार हुँदैन। त्यसले गर्दा अब अरूले लेखेको कुरा तपाईँहरूले प्रशस्त पढिसक्नु भएको छ, थुप्रै पुस्तकहरूको चाङ पनि होला तपाईँहरूको घरमा, र विभिन्न माध्यमहरूबाट तपाईँले त्यस्तो सामग्री प्राप्त गरिरहनु भएको छ। किनभने अहिले त लर्निङ एक्सेसिबिलिटी अनलिमिटेड भएको अवस्था हो, यो आइटीको समय हो, गुगलको समय हो, त्यसैले पढ्ने स्रोत सामग्रीहरू पक्कै पनि तपाईँहरूलाई कमी छैन। अब कमी के छ त भन्दाखेरि तपाईँले गरेको अभ्यास, तपाईँको सक्रियता, तपाईँको अभ्यासको आवश्यकता छ, तपाईँको अभ्यासमा इन्डिभिजुअल इनपुटको आवश्यकता छ। त्यसरी यो क्लासहरू गर्ने भन्ने हाम्रो चाहना छ। यहाँहरू सम्पर्क गर्नुहोला। र फेरि अर्को सूचना हाम्रो चैतन्य पिएचसीको फेसबुक पेजमा यहाँले प्राप्त गर्नुहुनेछ। त्यो सूचनाको आधारमा हजुरहरू हामीसँग जोडिन इच्छुक हुनुभयो भने हाम्रो सहकार्य अगाडि बढ्नेछ। यहाँहरूको सफलतामा हामी सहकार्य गर्न तयार छौँ। त्यसैले हामी भन्ने गर्छौँ, सफलता तपाईँको, सहकार्य चैतन्यको। यति भन्दै आजको यो शनिबारी सन्ध्याकालीन समयमा हामीले केही सिकाइका विभिन्न आयामहरूको बारेमा छलफल गऱ्यौँ। श्रद्धेय गोपीनाथ मैनाली सर अत्यन्त सृजनशील, अत्यन्त क्रियाशील, अत्यन्त बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँका विचारहरू तपाईँहरूले सुन्ने अवसर पाउनुभयो। त्यो पनि एउटा आफैमा स्वर्णिम एउटा समय हो। र अब आज हामी यहाँ बिदा हुन्छौँ। आजको कार्यक्रम यही समापन हुन्छ। र फेरि पनि एउटा प्रब्लम थियो सर। हुन्छ सर, उहाँको फोर्थ पेपरको बुक आछ कि छैन सर? चतुर्पत्रको अफिसरको पेपरको छैन जस्तो लाग्छ सर, मलाई खास छ जस्तो लाग्दैन। त्यही पनि म सरलाई सोधौँला। हुन्छ सर, हस्, थ्याङ्क यू। हजुर हजुर। अरू केही छ साथीहरूको? छ भने एक दुईवटा छलफल गरौँ, होइन भने मैले मिटिङ इन्ड गर्छु। सर यो सबै पत्रको हुने हो कि फोर्थ पेपरको छुट्टै हुने हो? सर हामीले सेकेन्ड, थर्ड र फोर्थको तिनटाको पनि प्लान गरेका छौँ। फोर्थको पनि छुट्टै प्लान गरेका छौँ। फोर्थको चाहिँ के हाम्रो सरले, हाम्रो गोपीनाथ सरले लिनुहुन्छ कि कस्तो के हुन्छ सर? अनि यस्तो हुन्छ, यो हामीले चाहिँ कस्तो मोडलमा गइरहेछौँ भने हामी एकैजना प्रशिक्षकले सबै लिने मोडालिटीमा हामी छैनौँ सुरुदेखि नै। किनभने अब विविध छ विषयहरू, विविध छन्। ती विविध विषयहरूमा गोपीनाथ सरले कुनै एउटा सेक्सन हेर्नुहुन्छ, त्यसपछि अनि अरू सरले हेर्नुहुन्छ। सबै सेक्सन एकैजना सरले हेर्ने भन्ने चाहिँ हुँदैन। तपाईँहरूको फोर्थ पेपरमा 5-7 जना सरहरूको ग्रुपले हेर्छ, यस्तो हुन्छ। सर यो भोलि त हुँदैन होला सर, क्लास के छ भोलि हुन्छ? होइन, हुनसक्छ, नहुने भन्ने छैन। हामी सूचना गर्छौँ हजुरहरूलाई। अब हामी बिहानको समयमा चलाउने कि यो क्लास भन्ने पनि छ होइन। बिहान समय कुनमा हुन्छ, छलफल गरेर सल्लाह गरेर। अब यहाँहरूले पनि कतिपयले यहाँ सम्पर्क नम्बरहरू दिनुभएको छ, कतिपयले आफैले सम्पर्क गर्नुभएको छ। केही हाम्रा पुराना साथीहरू पनि छन्। हामीहरू सरसल्लाह गरेर भोलिदेखि नै क्लास गर्छौँ। यदि भोलि भएन भने पर्सिबाट सुरु गर्छौँ। अब यहाँहरूलाई पनि चासो सरकार यो क्लासमा सहभागी हुनुपर्छ भन्ने लाग्छ भने हामीलाई सम्पर्क गर्नु होला, र इन्डिभिजुअली हामी कुराकानी गर्न सक्छौँ, र अनि क्लास सञ्चालन गर्ने प्रक्रियामा अगाडि बढ्न सक्छौँ। ठिक छ साथीहरू, त्यसो भने अब यहाँहरूको उपस्थितिका लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँलाई शुभकामना दिन चाहन्छु, र आगामी सहयात्राका निमित्त पनि यहाँलाई हार्दिक स्वागत छ चैतन्य सहको यात्रामा। यति भन्दै अब आज हामी छुट्टी छौँ। नमस्कार।